Hey guys, welcome back to yet another episode of Doers Season 7. I hope you guys are enjoying the kind of content we are bringing. Ani changes haru ni feel गरिराख्नु भएको छ होला. हाम्रो सेट चेन्ज छ, हाम्रो स्पेस चेन्ज छ, हाम्रो अप्रोचमा चेन्ज ल्याउन खोजिरहेको छौं. अनि we are trying to create a community. तल डिस्क्रिप्सनमा हाम्रो डिस्कर्ड सर्भरको लिंक छ. Please come join. The idea is to bring Nepal bhariko tonni doers mindset ko people in one place and to support each other, to help each other, and we are trying our best यो community lai chai कसरी engaging बनाउने भनेर, maybe with multiple interaction, monthly programs. अनि at the same time we are also asking a lot of creators to help us repurpose this content, maybe in terms of memes, maybe in terms of article, VFX, graphic, infographic, and submit us on our Discord server, and we will definitely incentivize the best people. अनि आजको गेस्ट हुनुहुन्छ हाम्रो केवल दाई र विराज दाई भन्ने टु अमेजिङ एन्टरप्रेन्योर्स हु हेभ कोलाबोरेटेड टुगेदर. आई एम द गार्डनर भन्ने ब्रान्ड सुरु गर्नको लागि प्लिज गो एन्ड डु फलो देम. उहाँहरूको काम हेर्नुहोस्, बवाल छ. अनि टन्स अफ टेक अवेज आजको उसमा. त्यति भन्दै डु इन्जोय द एपिसोड. अनि प्लस लाइक, सेयर एन्ड सब्सक्राइब एन्ड हेल्प अस टु रिच आउट मोर अडियन्स. दाई स्वागत छ. दाईहरू स्वागत छ. धन्यवाद. विराज दाई, केवल दाई. आई थिङ्क क्विक इन्ट्रोडक्सन दिनु पर्ला नै भने अडियन्सले मैले कसको कुरा सुनिरहेको छु भन्ने होला होइन. सो केवल दाईको बारे भन्दाखेरि चाहिँ केवल दाई एन्ड विराज दाई आर द को फाउन्डर्स अफ आई एम द गार्डनर. अनि इन्डिभिजुअली चाहिँ केवल दाई लिड्स एडभान्टेज ग्रुपको चाहिँ ग्रुप अकाउन्ट अफिसर, डिरेक्टर. अनि विराज दाई चाहिँ म्यानेजिङ डिरेक्टर अफ खड्का नर्सरी. Yes. Which is your family business since way long. Yeah, it's been 2 decades. Yeah. Perfect. ल खै त आज बियर हुनुपर्ने हो के हो. मलाई के याद छ भन्दाखेरि लास्ट टाइम दाईहरूसँग अब भेटेर दाई यसो भेटौँ अनि कन्टेक्चुअल मतलब पडकास्टको लागि चाहिँ गफ गरौँ भनेर म भेट्न गएको थिएँ. अनि एराउन्ड लाइक कति 7 बजे भेटेको थियो होला. घर पुग्दाखेरि चाहिँ 1:30 बजिसकेको थियो. एकदमै मलाई त्यो दिन चाहिँ के सबभन्दा रमाइलो लाग्यो भन्दाखेरि चाहिँ त्यो रेस्टुरेन्टको मान्छेले दाइ जाम भनिरहेको छ न हजुरले. जानियो 1-1.5 घन्टादेखि उसले जानियो भनिरहेको. एकदमै रमाइलो. आई थिङ्क त्यो दिनको कन्भर्सेसनबाट चाहिँ मलाई चाहिँ त्यो डिफ्रेन्ट रियल इन्डिभिजुअल भेट्न पाए जस्तो फिल भयो कि. अनि आई थिङ्क त्यो 3 कन्भर्सेसन नभएको भए आजको पडकास्ट चाहिँ आई थिङ्क मजा अब हुनै बाँकी छ होइन. आई नो दिस इज गोइङ टु बी अ भेरी फन कन्भर्सेसन होइन. त्यो अस्तिको उसबाट के पनि भयो या वी क्यान स्टिल ह्याभ अ क्याजुअल कन्भर्सेसन. एकदमै होइन खालको कुरा चाहिँ. अनि तिम्रो जस्तो खालको हुन्छ नि हामीलाई एकअर्कालाई चिन्ने जुन भयो त्यसले पनि दिस मेक्स इट इजी के. एकदम अनदर कन्भर्सेसन भनेर जस्ट विदाउट अ बियर दैट I would say like it was really meaningful icebreaker, you know. So like त्यो दिन like I must have met the Anup for the first time त्यो दिन हैन. तर केवल दाइलाई चाहिँ सेकेन्ड टाइम थियो, हजुरलाई चाहिँ फर्स्ट टाइम. Yeah, the kind of conversation we were having was really interesting. म बाइकमा जाँदाखेरि पुरा सोच्दै गइरहेको थिएँ कि. सो आज चाहिँ हामी आई थिङ्क स्पेसिफिकली आजको कन्भर्सेसन चाहिँ आम द गार्डनर भन्ने ब्रान्डको वरिपरि र उसको भिजन मिसनको वरिपरि हुनेवाला छ होइन. सो नाम चाहिँ कहाँबाट आयो आम द गार्डनर? किन भन्दाखेरि यसो लेख्दाखेरि चाहिँ लामो नाम मैले यसलाई गर्न खोजिरहेको थिएँ कि एक्रोनिम बनाउनु खोजिरहेको थिएँ. IMTG होइन. तर त्यो सुरुको 3टा वर्डै आई त आई नै हो नि, एम त एमै हो नि होइन. सो नाम चाहिँ कसरी सोच्नु भयो आम द गार्डनर भन्ने? ओके सो अहिले तिमीले भने जस्तै लट अफ पिपल स्टिल हुन्छ नि लाइक टु कल अस IMTG. ओके कतिले त IATG भनेर पनि भन्छ होइन. तर आइम द गार्डनर चाहिँ नाम चाहिँ कसरी आयो भन्दाखेरि पहिलादेखि नै आई थिङ्क विराज सजेस्टेड दिस नेम होइन. विराजले सजेस्ट गर्दाखेरि आई एम अ गार्डनर भन्ने हुन्थ्यो, उसले सजेस्ट गरेको थियो. अनि त्यसमा चाहिँ उनीहरू अलिकति डिस्कसन होइन. मैले चाहिँ आइम द गार्डनर हुनुपर्छ भनेर थियो, उसले चाहिँ अ गार्डनर. एन्ड देयर वाज लाइक गार्डनर इज मोर हम्बल एन्ड यु नो. सो त्यसले गर्दाखेरि चाहिँ यो आउनुपर्छ भन्ने खालको कुरा थियो भनेर चाहिँ होइन. अलिकति वेन वी आर डुइङ थिङ्स वी आर डुइङ लाइक इन अ गुड वे
होइन द हुनुपर्छ भन्ने खालको त्यसमा चाहिँ अलिकति हजुर ग्रुपको ग्रामर नाजी छ होइन अनि जस्ट टु एड केवलकोमा होइन अनि अर्को चाहिँ कस्तो जुन कन्टेक्स्टमा हामीले आम द गार्डन गरिरहेको थियो होइन त्यति बेला चाहिँ नि सो पिपल आर नट लाइक इन्टु लाइक गार्डनिङ भनेपछि त्यो लेभलमा हेर्दैन थियो होइन अलिकति लाइक लो जब लो काइन्ड सो जस्ट वान्टेड टु से लाइक thoroughly like proudly I'm the gardener okay अनि यो सुरुमा मैले आम द गार्डनर हेर्दाखेरि चाहिँ मेरो पर्सेप्सन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मैले पनि अब यो लकडाउन भन्दा अगाडि अब इन्स्टाग्राम चलाइ पनि राखेको होइन त्यो टन्नै पेजेसहरू थियो कि फर मी इट वाज जस्ट एनदर ऱ्यान्डम इन्स्टाग्राम पेज जसले चाहिँ मार्केटिङलाई क्र्याक गरेको छ समहाउ होइन अनि डुइङ सेल्स तर हजुरहरूसँग भेटिसकेपछि देन आई रियलाइज कि ओके एप पनि छ होइन प्लान द बिग छ होइन प्लस हिस्ट्री पनि छ सो त्यो कन्टेक्स्टमा चाहिँ अहिले मैले बुझेँ हुन्छ करेक्ट मी इफ आइ एम रङ अहिले आई एम द गार्डनर चाहिँ एउटा हाइब्रिड मोडलको इकम हो होइन इट्स अ प्लान्ट बेस्ड इकमर्स एपको थ्रु सोसल मिडियाको थ्रु तर हाम्रो हाइब्रिड मोडल पनि छ 6वटा ब्रान्च छ आउटलेट छ होइन अनि त्यसको थ्रु हजुरले सेल्स गरेर राख्नुभएको छ तर इभेन्चुली गोल चाहिँ के हो भन्दाखेरि भरको डिफ्रेन्ट नर्सरिजहरूको चाहिँ प्रोडक्टहरू आफ्नोमा लिस्ट गर्ने अनि मोर अफ अ मार्केट प्लेस जसरी इभल्भ हुने भन्ने चाहिँ प्लान हो ओके लेट्स पुट इट दिस वे Anup, टु स्टार्ट होइन या लाइक यु सेड वी वेयर वान अफ दि इन्स्टाग्रामको प्लान्ट सेल गर्ने कम्पनी द्याट्स वे स्टार्टेड फ्रम होइन इन्स्टाग्राम या फेसबुक स्टार्ट गर्दाखेरि के भयो त भन्दाखेरि स्टार्ट गऱ्यौँ अनि हामी इकमर्समै बस्छौँ या सोसियल मिडियामै बस्छौँ भन्ने थियो तर इट वाज ड्रिभन फ्रम कस्टमरको निड्स होइन मान्छेहरूलाई चाहियो हाम्रो आउटलेट खै त तपाईँहरूको कहाँ छ त मलाई त प्लान्ट त हेर्न आउन मन लाग्छ भन्ने खालको त्यहाँबाट स्टोर सुरु भयो होइन त्यसपछि वेन एभ्रिथिङ चेन्ज यस्तो खालको चेन्जहरू आयो होइन मार्केटकै डिमान्ड अनुसारले फेरि इकमर्स या भनौँ एटलिस्ट एउटा एपमा या वेबसाइटमा हुनु पऱ्यो मान्छेहरूलाई डोर स्टेपमा पुग्नु पऱ्यो भन्ने कुरा भयो सो त्यो निड जसरी बढ्दै जान्छ यो अनुसारले आफ्नो यो सेल्स गर्ने हुन्छ नि मिडियमहरू पनि चेन्ज हुँदै जान्छ होला अल्टिमेटली वाट आम द गार्डनर डज इज मान्छेहरू जसलाई कस्टमरहरूलाई चाहिँ यो प्लान्ट निड्स छ अनि यसको सराउन्डिङको जे निड्स छ त्यसलाई चाहिँ ह्यासल फ्री वेमा उनीहरूलाई पुऱ्याइदिने हो होइन बीट थ्रु कन्भिन्स हुन्छ नि आफ्नो एरियामा भएको आउटलेट्सहरूबाट थ्रु अनलाइनबाट होइन जसरी भए पनि सो पछि पनि एक्सप्लोर गर्दै गर्दाखेरि इट माइट कम होइन तिमीले भने जस्तो हाइब्रिड मोडलमा हुन्छ नि जान सक्छ तर द्याट येट टु बी सिन एज लाइक हेरौँ अगाडि गर्दै गएपछि चाहिँ थाहा हुने भन्ने कुरा हो तर यस अहिले चाहिँ हामी हाइब्रिड मोडलमा वी अल्सो हेभ एन आउटलेट होइन 6वटा आउटलेट छ विथ बिग मार्ट एन्ड भाटपट्टिनेर उसमा गरेर अनि अर्को चाहिँ हामीले एप र वेबसाइटबाट पनि सेल चाहिँ गरिरहेछौँ सो इफ आई क्यान आस्क एकदमै स्पेसिफिकली सेल्स चाहिँ आउटलेटबाट बेसी छ कि अनलाइनबाट बेसी छ अहिले पनि के भन्छ अरे सेल्स चाहिँ प्राइज जस्तो आउटलेटबाट होइन सो अनलाइन मार्केट इज ग्रोइङ एन्ड द्याट इज अभियस बिकज अफ हुन्छ नि रिच सो इज अफ लाइक इन्टरनेट राइट सो इट्स ग्रोइङ तर बेसिकली अहिले हेर्दाखेरि चाहिँ नि सो पिपल मोर प्रिफर टु कम आउटलेट्समा बिकज इट्स प्लान्ट होइन एन्ड दे वान्ट टु फिल इट बिफोर दे बाइङ एन्ड लाइक हुन्छ नि मेबी वी स्लोली बिल्डिङ द ट्रस्ट होइन सो द्याट वी क्यान सेन्ड लाइक हुन्छ नि अनलाइन पनि हामीले एकदम पर्फेक्ट प्लान पठाउँछौँ भनेर तर अहिले हेर्दाखेरि चाहिँ मोर लाइक आउटलेट सेल्स चाहिँ बढी छ भनेपछि पहिला अनलाइनबाट सुरु गर्नुभयो एउटा लेभल अफ सेल्स भइरहेको थियो देन आउटलेटमा जानेपछि हुप सेल्स बढ्यो एन्ड देन ओके दिस इज द मोडल भनेपछि देन यु स्टार्टेड रिक्रिएटिङ मल्टिपल आउटलेट्सहरू यस ओके नेपालमा आई थिङ्क अस्ति हाम्रो यो क्वेसनमा यो कन्भर्सेसनमा लामै कुरा भएको थियो होइन मलाई अर्को सोध्न मन लाग्ने कुरा चाहिँ नेपालमा दे आर जाइन्ट्स इकममा होइन दराज प्रोबेबली द हाइएस्ट मोस्ट हेभिली फन्डेड होइन त्यसपछि सस्तो डिल होइन लोकली र आई थिङ्क एफडिआईको रूपमा पनि मजाले फन्डेड सो यिनीहरू पनि मार्केट प्लेस हो यिनीहरूले पनि सबै बेचिरहेको छ होइन यिनीहरूकोमा पनि आई थिङ्क प्लान्सहरू पनि छ होला जबकि डिलमा छ दराजमा छैन अहिलेसम्म सो भोलिको दिनमा होला होइन सो त्यो कन्टेक्समा अहिले हजुरले आफ्नो एप्लिकेसनमा इन्भेस्ट गरेर राख्नुभएको छ किन द्याट इज एन इन्भेस्टमेन्ट त होइन टेक्नोलोजी त वान टाइम इन्भेस्टमेन्ट पनि होइन त्यसलाई रिटेन या त्यसलाई होइन सो त्यो कन्टेक्समा कहिलेकाहीँ डर लाग्दैन कि इकममा त भोलि गएर वात्त एउटा जाइन्टले खाइदिन सक्छ या नेपालको इकम इन्डस्ट्री त अब हेभिली यस्तो प्लेयर हुँदाखेरि चाहिँ वे डु यु सी गाइज फिटिङ इन डेज टु कम इन टर्म्स अफ इकमर्स यस्तो छ अब मार्केट
को अहिले जुन सिनेरियो छ होइन, जुनमा चाहिँ लाइक यु सेड दराज सस्तो डिल्स एन्ड नम्बर अफ अदर इ कमर्स, सबैको आफ्नो कस्टमर्सहरू छ, सबैले बिजनेस गरिरहेकै छ होइन। अब कोही चाहिँ अलिक निश सेगमेन्टमा गरिरहेछ होइन, कसैले नेपाली ब्रान्ड्सहरू मात्र फिचर गर्छन् होला, कसैले सबै गर्छन् होला। सो देयर आर स्टिल इ कमर्सहरू छन्। सो हामी वेयर वी कम एज हाम्रो अहिलेको स्टेप इज सेलिङ प्लान्ट्स थ्रु हाम्रो इ कमर्स साइट होइन। यसमा प्लान्टबाट सुरु भयो, त्यसपछि प्लान्ट रिलेटेड सबै इक्विपमेन्ट्सहरू आउन थाल्यो होइन, पटहरूदेखि टुल्सहरू सबै कुरा अहिले हामीले सेल गरिरहेछौँ। अब यो कस्टमरहरूले कसरी हेरिरहनु भएको छ त अहिले भन्दाखेरि चाहिँ प्लान्ट किन्नु पऱ्यो भने चाहिँ आई वुड वान्ट टु बाई फ्रम द गार्डनर, बिकज नट इट्स प्लान्टको केसमा के छ डिफ्रेन्ट भन्दा अनुप, एउटा यसको हुन्छ नि के किन्ने होइन, कस्टमरहरू अहिलेसम्म क्लियर भइसकेको छैन कि होइन, कि मेरो लागि के राम्रो हो त, कस्तो इन्भाइरोमेन्टमा के सुट गर्छ, रुममा के राख्ने होइन। सो यो एउटा इन्फर्मेसन जुन इ कमर्सले जहिले पनि प्रोभाइड गर्न नसक्ला होइन, बिकज दे आर केटरिङ टु द मास होइन। सो एउटा त्यो पनि छ होइन। सो दे क्यान टक टु आवर इन्स्टाग्रामको मान्छेहरूसँग, त्यसपछि दे क्यान अर्डर देयर प्लान्ट। सो यसले गर्दाखेरि पनि छ एउटा पार्ट। अर्को चाहिँ आफ्टर बाइङ प्लान्ट पनि गाह्रो छ यसलाई टेक केयर गर्ने, आफ्टर सेल सर्भिस भन्ने कुरा एकदम हुन्छ। सो यसले गर्दा चाहिँ हामीसँग काम गरिसकेपछि हामीसँग बाई गर्ने कस्टमर्सहरूलाई चाहिँ के सजिलो छ जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ दे बाई फ्रम अस इ कमर्सबाट। केही प्रब्लम भयो भने दे क्यान कनेक्ट टु अस अन इन्स्टाग्राम एन्ड दे क्यान टेक द सर्भिस आफ्टर सेल सर्भिस। अब यो कतिसम्म अगाडि लान सकिन्छ इज समथिङ द्याट वी अल्सो निड टु सी एज वी ग्रो होइन। तर अहिले हामी चाहिँ एज अ निश सेगमेन्टमा खेलिरहेछौँ जुन उसमा। सो दराजबाट पनि इट्स नट द्याट वी आर नट सेलिङ फ्रम सस्तो डिल अर अदर इ कमर्स होइन, बिकज जहाँबाट पनि अहिले प्रोडक्ट मान्छेहरूको लागि एक्सेसिबल बनाउनु लागि सेल इन द फर्स्ट प्लेस होइन। सबैतिरबाट प्लान चाहिँ एक्सेसिबल बनाउने नै हाम्रो अब्जेक्टिभ हो भनिसकेपछि त अरूबाट पनि सेल गर्नै परिहाल्यो होइन। तर हाम्रो उसमा चाहिँ अहिले हामी वाट वी आर सिइङ इज वी आर ग्रोइङ टु बी अ निश सेगमेन्ट अफ इ कमर्स वेयर इन वी आर सेलिङ प्लान्ट एन्ड प्लान्ट रिलेटेड प्रडक्ट्स। सो यसले गर्दाखेरि चाहिँ त्यो निश खोज्ने कस्टमरहरूको लागि चाहिँ वी आर देयर भन्ने खालको उसमा चाहिँ इफ आई आन्सर यो क्वेसन इन अ वे द्याट यु वान्टेड। एन्ड बेसिकली अनि अर्को जस्ट टु एड टु द्याट होइन, के भन्छ अरे अब ऊ नै हुनुपर्छ भने के अरे we can always like अहिले the market is the way is going होइन, international scenario पनि evidence छ like हुन्छ नि collaboration is can always happen to like if they are giants like we can always collaborate होइन, so that like plans we can serve through like हुन्छ नि जसको reach बेसी छ होइन, that's also I think मलाई बस बेच्न छ होइन। One of the interesting thing is that so basically we want to spread plans right, so throughout like we want more people to buy plans so भोलिको दिनमा खतरे इ कमर्सहरू अझै बवाल इ कमर्स आयो भने पनि विल बी देयर बिकज द कोर एजेन्डा इज नट टु होल्ड आवर ओन टेक्नोलोजी बट टु रिच टु कस्टमर्स थ्रु प्लान्स होइन त। किप इट टु द्याट। जस्ट टु एड वान मोर थिङ, भोलि इफ आम द गार्डनरले भन्दा सस्तो डिलले बढी प्लान्ट सेल गर्छ भने वुड बी ह्याप्पी टु बी सेलिङ टु सस्तो डिल। तर यो सस्तो डिल यो प्लेटफर्महरूबाट बेच्दाखेरि चाहिँ यिनीहरूले डेटा दिन्छ हजुरलाई कसले किन्यो, कस्टमरको नम्बर यताउता अगाडि थाहा हुन्छ। सी ओके दिस हेज डिफ्रेन्ट आन्सर टु इट। ओके वान इज यो जुन प्लान्टको सेगमेन्ट छ नि यो आफैमा त्यति ठुलो छैन होइन, त्यसले गर्दाखेरि पनि अहिले हामी चाहिँ सस्तो डिलसँग गएर ल मलाई मेरो कस्टमरको डेटा दे भन्ने लेभलमा पुगिसकेको छैनौँ, किनभने यो इन्डस्ट्री नै सानो छ नि त। बल्ल अहिले आफ्टर पेन्डेमिक लाइक एक्चुअलमा पनि आफ्टर पेन्डेमिक यो मार्केट इज सिन द ग्रोथ द्याट इज नेभर सिन बिफोर। यो हाउ डु यु सी द ग्रोथ? हजुरले ग्रोथ हजुरको लागि चाहिँ ग्रोथ के देख्नुभयो हजुरले? आई वुड पुट इट इन दिस वे। सो रिटेल सेगमेन्टबाट मैले भन्नु पऱ्यो भने चाहिँ रिटेलमा आफ्टर वेन पेन्डेमिक स्टार्टेड 2019 होइन 2020बाट यहाँ लकडाउनहरू स्टार्ट हुन थाल्यो, के भयो त भन्दाखेरि मान्छेहरू घरमा स्टक भयो होइन, घरमा भइसकेपछि के गर्ने त होइन, त्यही रुम त्यही हुन्छ नि भित्ता कति हेर्ने त। सो त्यसपछि पिपल स्टार्टेड डेकोरेटिङ इट एन्ड देयर इज लट अफ अब प्लान्ट भन्ने बित्तिकै हुन्छ नि यसको उसबाट हेल्थ बेनिफिट्सहरू पनि आउँछ होइन, राम्रो हुने लाइक अक्सिजन दिने प्लान्टहरू भन्छ होइन, पिस आफ्नो हुन्छ नि मेन्टल पिसको लागि भयो होइन, योगाहरू गर्दाखेरि प्लान्ट हुनुपर्ने भनेर देयर इज नो लट अफ साइन्टिफिक स्टडी। सो यसले गर्दा पनि होला। अनि ब्युटी अभियसली होइन, आफ्नो रुमहरू डेकोरेट गर्ने, घर डेकोरेट गर्ने सबैलाई हुन्छ। त्यसपछि आई थिङ्क पिपल स्टार्टेड बाइङ एन्ड एट द सेम टाइम कस्टमर मात्र इन्क्रिज भयो भने कस्टमर भन्दा पनि अर्को सेलरहरू पनि इन्क्रिज भयो कि। सो लास्ट टाइमको पनि इफ यु रिमेम्बर द डिस्कसन वी ह्याड, मेरो ट्र्याकिङमा अराउन्ड 100+ 200सम्म इन्स्टाग्राममा प्लान्ट बेच्ने कम्पनीजहरू आइसकेको छ होइन, केप्ट अ बेसिक दिस थिङ अफ इट हेर्दाखेरि त्यत्रो सेलर आइसकेको छन्। टु लट अफ देम हामीले आफैले पनि उनीहरूलाई पनि सेल गरिरहेछौँ। त्यो हेर्दाखेरि त उनीहरूले हामीसँग लगिरहेछ, उनीहरूले पनि सेल गरिरहेछ, रिपर्चेज भइरहेछ भने त मार्केट इन्क्रिज नभए त हुँदैन। एकदम फेरि हुन्छ नि
आफूले मात्र राखेर त कामै छैन यसलाई हुन्छ नि मान्छेहरूले पनि जति हामीसँग किनिरहेछ त्यति नै सेल गरिरहेछ होइन आफ्टर यो पेन्डेमिक पहिला स्लो ग्रोथ थियो यसले चाहिँ एकदम एक्सपेडाइट गरिदियो होइन सो द्याट इज द रिजन आइ एम सेइङ हुन्छ नि यो मार्केटै ग्रो भइरहेछ अहिले चाहिँ भनेर सो के अरे अनुपलाई लाइक नम्बरको टर्म्समा इन टर्म्स दिनु पऱ्यो भने होइन सो 2018 होइन वेन वी आर लाइक के भन्छ अरे पिच गर्न गइरहेको थियो रकस्टारमा होइन अनि त्यति बेलाको मार्केट साइज र कम्पेयर टु 2018 एन्ड नाउ होइन सिन्स लाइक हुन्छ पेन्डेमिक रियली एक्सपेडाइट द बिजनेस होइन सो त्यति बेला हेर्दाखेरि अप्रोक्सिमेटली लाइक 2 अर्बको टोटल प्लान्ट इन्डस्ट्री हर्टिकल्चर इन्डस्ट्री जुन थियो होइन 2 अर्बको थियो होइन नाउ इफ यु हेभ टु सी इट लाइक हुन्छ नि आफ्टर लाइक द्याट होइन इट्स लाइक ग्रोन टु लाइक हुन्छ नि 10 टाइम्स क्या ओके या सो यु क्यान यो होल इकोसिस्टम नै या सो त्यो भन्दाखेरि सो इनपुट्सहरू भयो होइन र मटेरियल्सहरू भयो त्यसपछि फिनिस प्लान्ट्सहरू भयो त्यसपछि वरिपरि जति पनि घुम्नेहरू छ जस्तो फर इक्जाम्पल टुल्स इक्विपमेन्ट्सहरू भयो होइन अनि गार्डनिङ रिलेटेड सर्भिसेसहरू भयो सो यो टोटल कम्बाइन्ड इन्डस्ट्री हेर्ने पनि अहिले लाइक अप्रोक्सिमेटली लाइक 20 अर्बको मार्केट सो यो इन्डस्ट्रीको एकदम इस्टाब्लिस स्टेक होल्डरकोलाई आइडेन्टिफाई गर्ने भने एउटा त नर्सरी भयो होइन जसले चाहिँ एक्चुअल प्रड्युस गर्छ एउटा हामी रिटेलर्स पायौँ होइन जसले चाहिँ हाम्रो यो नर्सरीहरूबाट लिएर आएर बेच्छ अर्को चाहिँ यो कोकोपिटहरू यो इन्ग्रिडियन्ट्सहरू पनि को छुट्टै एउटा भर्टिकल होला होइन त्यसपछि यो मेसिनरिजहरूको सानो सानो मसिनरिजहरूको सेपरेट भर्टिकलहरू होला होइन सो यो 4-5वटा चाहिँ इस्टाब्लिस्ड भए अरू सानो सानो त अब सानो सानो के भन्ने सानो सानो नर्सरी भन्ने कि सानो सानो अब रिटेलर्स भन्ने यही त हो बेसिकली यो 4-5वटा त भनिएन हजुर हो अनि टेक्नोलोजी पनि वान अफ द पार्ट टेक्नोलोजी इन टर्म्स अफ लाइक ग्रोइङ होइन सो ग्रिन हाउसेसहरू होइन सो पहिला नेपालमा लाइक बाँसको ग्रिन हाउसेसमा चाहिँ प्रायः काम हुन्छ होइन प्रायः जस्तै बिरुवाहरू उमार्यो भने युजली ग्लासको के अरे बाँसको ग्रिन हाउसेसहरू हुन्थ्यो अरे तर अहिले कम्पेरिटिभली हेऱ्यो भने सो वेल बिल्ड इन्फ्रास्ट्रक्चर्स होइन सो यो भनेको नर्सरी त हो नि होइन नर्सरी नै हो होइन प्रोडक्सन हाउस भनौँ नर्सरी र प्रोडक्सन हाउसमा के फरक हुनसक्छ बेसिकली नर्सरी भने चाहिँ कस्तो भन्दाखेरि वेयर यु नर्सरी भन्दाखेरि होइन जस्तो स्कुलको बच्चाहरू पनि नर्सरीमा जाने भनेपछि लाइक हुन्छ नि होइन सिमिलरली प्लान्टको बच्चाहरू सानसानो बेर्नाहरू उत्पादन गर्ने ठाउँलाई चाहिँ नि होइन नर्सरी भन्ने नर्सरी प्रोडक्सन हाउस चाहिँ सो इट्स द सेम थिङ लाइक हुन्छ नि नर्सरीको मात्र फरक हो होइन सो यु ग्रो लाइक स्केल एन्ड यु बिकम लाइक प्रडक्सन हाउस राइट ए ओके अनि हाम्रो यो आम द गार्डनरको सप्लाई चेनमा चाहिँ के कुन स्टेक जस्तै फर इक्जाम्पल आम द गार्डनर त रिटेल सेगमेन्टमा भएन हामीले डाइरेक्ट D2C गइरहेको छौँ डाइरेक्ट टु कन्ज्युमर आम द गार्डनरले लिएर आउने प्रोडक्ट्सहरू चाहिँ कहाँबाट आउँछ अहिले यस्तो छ हामीले 2टा मोडलमा काम गरिरहेको छैन एउटा भनेको डोमेस्टिक लेभलको होइन सो अरू प्रडक्सन हाउसेसहरू सो खड्का नर्सरी बिङ वान अफ देम सो वी टेक प्लान्टको प्रडक्टहरू त्यहाँबाट होइन अर्को भनेको चाहिँ नि नेदरल्यान्ड्सबाट पनि सो वी इम्पोर्ट सम अफ द प्लान्ट्स फ्रम नेदरल्यान्ड्स भयो इन्डिया भयो होइन सो त्यो सोर्सेसहरूबाट पनि प्लान्ट्सहरू चाहिँ नि आइरहेछ अहिले चाहिँ नि सो यो 2टा मोडलमा चाहिँ अहिले काम गरिरहेछ अनि लङ रनको मोडल भनेको चाहिँ अहिले चाहिँ एक्सक्लुजिभली हामीले खड्का नर्सरीबाट लिएर आइरहेको छौँ किन भन्दाखेरि त्यो लेभलसम्म दिने धेरै कम छन् तर द आइडियल स्टेट वुड बी खड्का नर्सरी जस्तो टन्नै नर्सरीहरूसँग हामीले थरीको फुल लिने अनि D2Cमा चाहिँ हामी एन्ड कन्ज्युमरसम्म पुग्ने त्यो चाहिँ हाम्रो द्याट्स द गोल राइट या सो द आइडिया इज होइन अहिलेसम्म के भइरहेको छ भनेर हामीले हेर्दाखेरि चाहिँ डिफ्रेन्ट नर्सरिज अघि जुन हामीले कुरा गर्यो डिफ्रेन्ट नर्सरिजले एउटै नर्सरीले भेराइटी अफ प्रोडक्ट्सहरू प्रड्युस गरिरहेको छ होइन त्यसले गर्दा अब ठाउँ सानो छ यही हो होइन अब कति काठमाडौँमै होला नर्सरीहरू यति लिमिटेड स्पेस छ त्यो लिमिटेड स्पेसमा बसेर उहाँहरूले चाहिँ भेराइटी अफ प्रोडक्ट्सहरू प्रड्युस गरिरहनु भएको छ जुनको क्वालिटी पनि कम होला या हुन्छ नि उहाँहरूलाई पनि बिजनेस त सस्टेन गर्नु पऱ्यो सो विच इज राइटफुल्ली सो उनीहरू त्यही गरिरहनु भएको छ अब मार्केट कतातिर गइरहेछ त भन्दाखेरि चाहिँ एउटा प्रड्युसर या एउटा नर्सरीले धेरै खालको यसरी प्रोडक्ट बनाउन सक्दैन अनि बिकज अफ लिमिटेसन्स होइन सो त्यसले गर्दाखेरि उहाँहरूले स्पेसिफिक प्रोडक्ट बनाउनु भयो भने अनि उनीहरूको पनि लाइक मार्जिन्स पनि राम्रो हुने भयो प्लस क्वालिटी पनि त्यसमा फोकस गर्न पायो होइन त्यसपछि अहिले प्रब्लम त्यो नगरिरहनुको प्रब्लम चाहिँ के हो भने मैले यत्रो प्रोडक्ट कसरी सेल गर्ने त एउटै प्रोडक्ट मैले 10,000 20,000 कसरी सेल गर्ने त भन्ने हुनुहुन्छ सो त्यहाँ त यसको लागि त यसरी हुन्छ नि स्ट्याब्लिस मार्केट प्लेस छैन होइन त्यसले गर्दा वाट आम द गार्डनर एम्स टु डु इज उहाँहरूले यसरी प्रड्युस गर्नुभयो भने क्वालिटी सबै कुरा इन्ट्याक्ट राखेर प्रड्युस गर्नुभयो भने चाहिँ
दे कुड सेल थ्रु अस. हाम्रो आउटलेट पनि छ, इकमर्स पनि छ. उहाँहरूले सेल्सको टेन्सन लिनु परेन क्या त्यसपछि होइन. ह्याभिङ सेड द्याट तिमीहरू चाहिँ सेल गर्ने, हामी चाहिँ प्रड्युस मात्र गर्ने भन्ने पनि हुन्छ होला होइन. तर सेल गर्ने पनि आउनु पऱ्यो, प्रड्युस गर्ने पनि त आउनु पऱ्यो. यसरी त बल्ल इन्डस्ट्रीको ग्रोथ हुन्छ. सो त्यसले गर्दा चाहिँ हामीले अहिले चाहिँ के भनिरहेछौँ भने तपाईँहरूले राम्रो प्रोडक्ट प्रड्युस गर्नुभयो भने सेल गर्नेको चाहिँ टेन्सन नलिनुहोस् है. बिकज द्याट्स वाइ वी आर क्रिएटिङ दिस हाइब्रिड मोडल वेयर एन्ड वी अल्सो हेभ द इकमर्स एन्ड देन अल्सो द आउटलेट्स. आउटलेट पनि हामीले ग्रो नै गरिरहेछौँ. अहिले पनि वी आर स्टिल प्लानिङ टु एड मोर आउटलेट्स. अहिले हामी 6वटा छ. अहिले 6वटा. कुन कुन ठाउँमा छ? अहिले हामीसँग चक्रपथमा भयो एउटा होइन, मण्डीकटारमा हाम्रो प्रोडक्सनसँग एउटा अर्को आउटलेट छ. त्यसपछि हामीले फर्स्टमा सुरु गरेको भाटबेटी छ, अहिले कलङ्की भाटबेटीमा छ. त्यसपछि लबिममा छ. अनि 2टा रिसेन्टली चाहिँ हामीले ज्ञानेश्वर र म्युनिसिपालिटीको बिग मार्टसँग कोलाबरेट गरेर चाहिँ बिग मार्टको उसमा राखेको छ. ओके, विच वान इज द मोस्ट प्रफिटेबल? यसमा जस्तो अब प्रफिट भन्दा पनि दिस विराज विल टक अबाउट दिस नम्बर्स एन्ड एभ्रिथिङ. वाट आई वुड सी इज the type of customer that we're catering to different outlets. लबिममा हेऱ्यो भने लबिममा हाई भ्याल्यू गुड्सहरू गइरहेको छ, लाइक प्लान्ट्सहरू इम्पल्स बाइङ त्यहाँबाट अलिकति मजाले देखिन्छ. तर त्यहाँ आउटलेट पनि सानो छ. ज्ञानेश्वरमा गयो भने ज्ञानेश्वरमा बिग मार्टमा आउने कस्टमरहरू जो चाहिँ हाम्रो कन्सेप्ट पनि त्यही नै थियो कि पिपल सुड बी एबल टु बाई प्लान्ट्स वाइल डुइङ ग्रोसरिज सो त्यस्तो खालको कस्टमर जो चाहिँ हुन्छ नि रेगुलर आइरहने कस्टमरहरूलाई त्यो हेर्दाखेरि इट्स लाइक outlets are making sense to us is what I can say. यो मलाई एक्चुअली अस्ति पनि हाम्रो कुरा भएको थियो वे ब्याक एउटा एफएनसिसिआईको एउटा इभेन्टमा शाश्वत दाईको हामीले एउटा प्रोडक्सन हेरेर आएको थियौँ होइन. शाश्वत दाईको एउटा के कुरा चाहिँ मेरो दिमागमा थियो भन्दाखेरि आई एम मोर इन्ट्रेस्टेड इन यर वाइफ देन यु गाइज बिकज यर वाइफ इज माई एक्चुअल कस्टमर भनेर भन्नुभएको थियो होइन. इट्स अ भेरी नाइस वे अफ पुटिङ इट आउट कि आफ्नो मेन कस्टमरलाई नै फोकस गर्न सक्यो भने यु गेट मोर रिटर्न्स. सो हजुरको कन्टेक्स्टमा चाहिँ हजुरको मेन कोर कस्टमर त्यसरी आइडेन्टिफाई भएको छ? या नाइसली आइडेन्टिफाइड. आई थिङ्क वी स्टिल निड टु एक्सप्लोर मोर अन द्याट फ्रन्ट. बट यस आइडेन्टिफाइङ हाम्रो अहिलेको जुन कस्टमर बेस छ त्यो भनेको वुमन हो होइन, जसलाई आफ्नो घर होइनलाई हुन्छ नि डेकोरेट गर्नु छ, आफ्नो सबै फ्यामिलीको वेलबिङको ऊ छ. सो सी माइट वान्ट टु एक्सप्लोर हुन्छ नि गुड प्लान्ट्स द्याट वुड लाइक मेक मेन्टल पिस दिन्छ भन्ने प्लान्ट छ होला होइन. कसैले चाहिँ मेडिटेसन गर्दाखेरि राम्रो हुने प्लान्ट छ. सो बाई एभ्री मिन्स सी सम वान हु वान्ट्स टु टेक केयर अफ हर होम हर फ्यामिली होइन. अनि उहाँहरू नै हो हाम्रो कस्टमर जसले चाहिँ आएर हामीसँग चाहिँ ग्रोसरी गर्दाखेरि चाहिँ प्लान्ट किन्न सक्नुहोस् होइन. उहाँहरू नै हो बेसिक हाम्रो कस्टमर, फर्स्ट प्राइमेरी कस्टमर. त्यसपछि गोइङ बियोन्ड लाइक अब गिफ्टको मार्केट एक्सपोर्ट भइरहेछ होइन. सो there would be a market like त्यो पाइ त ग्रो हुनु पऱ्यो होइन. त्यसको लागि यो यङ्स्टर्सहरू वर इन्टु गिभिङ मिनिङफुल एन्ड इनोभेटिभ गिफ्ट्स होइन. सो प्लान्ट बिङ वान अफ द मिनिङफुल गिफ्ट्स त्यतातिर पनि यो भइरहेछ. सो यस देयर इज हाम्रो टार्गेट सेगमेन्टको अन्डरस्ट्यान्डिङ चाहिँ छ जस एटलिस्ट. द्याट्स वाइ द वे वी आर एक्सप्यान्डिङ इन्टु outlets and e-commerce. That's why it makes sense to us. As a February 13. Yes. Bully season. Yeah. Like you plants as a gift भन्ने कल्चरहरू हजुरले नै सुरु गरे हो इन अ वे मार्केटिङको कन्टेक्स्टबाट? एटलिस्ट अलिकति अड्यासियसली अलिकति भोकली. यस. सो बाहिर चाहिँ भइरहेको चिजहरू हो यो होइन. नेपालको कन्टेक्स्टमा चाहिँ यसरी हेरिँदैन थियो. अहिले पनि इफ यु सी नाउ अल्सो अनुप होइन, हामी आफैले कतिचोटि गर्छौँ. हामी बुके लिएर जान्छौँ बिहा होइन, कतिजना बुके लिएर जान्छ, खाली हात जान अप्ठ्यारो लाग्छ. अब बुके लिएर गयो थाहा छ हामीलाई त्यहाँ पनि हुन्छ नि हाम्रै साथीहरूको बिहामा जाने बुके त्यहीँ लगेर त्यहीँ छोड्ने हो. म हजुरलाई एक्चुअल सिन हुन सक्छु कमिङ फ्रम अ वेडिङ इन्डस्ट्री होइन. त्यो रातिको 9:30-10 बजे हुन्छ नि जब रिसेप्सन सबै गइछन् निस्किन्छ नि होइन, त्यो खाँदेर फाल्ने हो एउटा ठाउँमा होइन. अनि त्यो दुलादुलैमा म कहिलेकाहीँ के देख्छु भन्दाखेरि लैजाउँ नवाला टाइपको हुन्छ, कति लैजाने होइन. त्यो इट्स अ टिपिकल वेस्ट के गर्ने भन न, लगेर के गर्ने घरमा लगेर होइन सिसामा एउटा राख्ने हो क्या 5 दिनसम्म त्यो गर्नु भन्दा त. सो अहिले गिफ्टिङ अ प्लान्ट इज लाइक मिनिङफुल अल्सो एन्ड देन इट मेक सेन्स अल्सो प्र्याक्टिकल्ली हुन्छ नि. त्यो वेडिङमा हामीले अहिले त्यस्तै खालको प्रोडक्ट अब बाई सेङ गिफ्ट अ प्लान्ट होइन गमला लगेर दिन पनि त अप्ठ्यारो हुन्छ, त्यो पनि गर्नु. सो त्यही भएर चाहिँ गिफ्टिङ अ प्लान्टको कन्सेप्टमा फर्स्टमा चाहिँ हामीले इफ इट्स फिजिबल अर नट भनेर हेऱ्यौँ कि होइन गर्न सकिन्छ त. डज इट लुक गुड, म गमला लिएर पार्टीमा जाने हुन्छ कि हुँदैन. सो हामीले प्र्याक्टिकली आफैले पनि गऱ्यौँ होइन.
स्लिभ राखेर हुन्छ कि पटलाई डेकोरेट गरेर हुन्छ कि होइन रिबन राखेर हुन्छ कि लिएर जाँदा राम्रो देखिसकेपछि त वाइ नट त्यसपछि लगेर अघि तिमीले भने जस्तो गर्नु त परेन नि दिज आर पट्स नाउ दिज आर यु टेक होम यु वाटर देम होइन सो एटलिस्ट आफ्नो डेटको पनि रिमाइन्ड आउँछ यो चाहिँ यो साथीले दिएको पनि हुन्छ नाउ यु गो टु यर फ्रेन्ड्स होम यु सी यो द प्लान्ट यु गिफ्टेड होइन मजा आउँछ नि एकदम त्यो पनि भयो अर्को अब लाइक भ्यालेन्टाइन्स एन्ड एभ्रिथिङ लाइक भ्यालेन्टाइनमा नि होइन रोज दिन्छ एउटा when you can gift a pot why rose let your love grow हुन्छ नि so I mean that is the reason we wanted to explore in this front and this is working so far अहिले हामीलाई कतिजना यङ्स्टर्सहरू हुनुहुन्छ होइन उनीहरूले अहिले यो भ्यालेन्टाइनमा पनि मलाई चाहिँ मेरो लभ हेट रिलेसनलाई गिफ्ट दिनुहोस् भन्छ तर आज क्याक्टस देखिरहेको थियो पुरा सो या गिफ्टिङ चाहिँ स्टार्ट भएको हामीले अग्रेसिभली चाहिँ हामीले स्टार्ट गरेको चाहिँ हाम्रै साइडबाट जस्तो लाग्छ हामीलाई I think अझै त्यसमा नि अझै ग्रो हुन बाँकी नै छ बिकज लाइक हुन्छ नि लाइक म बाहिर नेदरल्यान्ड्समा जाँदाखेरि होइन सो डिनरमा इन्भाइट गर्नुभएको थियो सो people what they do usually is like take a like shopping center जुन like grocery shopping so they go there grab a plant and like just go there like take it dinner ma so I think there's a scope of like increasing अनि जस्तो अहिले start त भयो तर बिस्तारै अझै growing पनि हुँदैछ जस्तो occasion based भइरहेछ हैन the aim is to like make it like day to day thing like just कसैले नयाँ अफिस स्टार्ट गरेछ भने like you just go with the plant like घर सरेको छ भने like हाउस वार्मिङको लागि पनि it's gonna be like it's a good gesture right like giving a plant or even a dinner and casual dates and like so that's the aim जे भयो नि मेरो प्रोडक्ट लैजाऊ regardless and it makes a lot of sense as well किन भन्दाखेरि in terms of like in terms of plant it makes a lot of sense like किन भन्दाखेरि it's good for the nature and plus I think plants राखेको स्पेशल इन्स्टाग्रामी पनि भइदिन्छ के फोटो खिच्न पनि अलिकति त्यो बनाइदिन्छ केही न केही त्यो एस्थेटिक ब्युटी चाहिँ एड गरिदिन्छ प्लान्टले चाहिँ होइन किन भन्दाखेरि आई थिङ्क होइन आई बिलिभ लाइक ह्युमन नेचरको साइड चाहिँ के भन्दाखेरि वी अलवेज लाइक कनेक्टेड टु नेचर क्या एन्ड देयर इज अलवेज लाइक हुन्छ नि जस्तो अफिसमा बसिरहेको छ पेन्डेमिकमा सबैजना घर छ होइन दे जस्ट वान्टेड टु गो आउट लाइक हुन्छ नि कहिले पेन्डेमिक खोल्छ र होइन एन्ड वी गो आउट भनेर होइन बिकज आई थिङ्क द रुट्स हामी जहाँबाट आएको हो सो इट्स अलवेज कनेक्टेड टु नेचर होइन सो प्लान्ट सराउन्डिङमा हुनु भनेको चाहिँ आई थिङ्क दे feel more connected to nature होइन they feel more calm होइन अनि त्यसपछि त्यही माथि अनि it gives like oxygen as well like air purify गर्छ होइन रुमलाई पनि so there's so many harmful things around you so that purifies as well so it's a good thing to have no so many good reasons to have plants so many good reasons to have plants होइन उला क्यामेरा अडियन्सलाई भनेको यस्तै साइडबाट हो क्या तल सो मलाई अर्को कुरा सुन्दा मन लाग्यो मैले हजुरको एउटा दुइटा आर्टिकल पनि पढेर आएको थिएँ होइन अनि लास्ट टाइम पनि हाम्रो कुरा भएको थियो अब युआर इन दिस इन्डस्ट्री सिन्स लास्ट 2 decades होइन 2+ decades yeah my family has been doing this through खड्का नर्सरी yes अनि हजुरले एउटा के कुरा गर्नुभएको थियो भन्दाखेरि नेपालमा चाहिँ यो एग्रिकल्चरमा लागेकोलाई चाहिँ मान्छे त्यति प्राउडली पनि भन्न सक्दैनन् अनि अलिकति हेर्ने दृष्टिकोण पनि अलिकति फरक छ भन्नुभयो होइन फेरि अघि हजुरले के भन्नुभयो 20 अर्बको इकोसिस्टम बनिसकेको छ डज नट मेक सेन्स हुन्छ नि यो बवाल इन्डस्ट्री छ होइन आई सी यु गाइज आर डुइङ अमेजिङ होइन मतलब किन त्यो हेर्ने दृष्टिकोण नराम्रो भएको कारण चाहिँ किन त्यस्तो त्यो चाहिँ मैले बुझ्न सकेन I think it depends more upon like culture, the way we are. Just so, for example, if someone says ki like just so by the Dutch or like so let's get our hand dirty भन्ने छ हैन सो हामीले तर बच्चादेखि सानदेखि the way we are taught is like डेस्क जबमा हुनुपर्छ अफिस गर हैन इन्जिनियर बन डक्टर बन हैन सो मोर अफ लाइक हुन्छ नि जुन चाहिँ नि लाइक डेस्कमा बसेर गर्न सक्ने जबलाई चाहिँ नि म प्रायोरिटी दिइरहेको छ हैन सो यो भनेको चाहिँ नि ओपन फिल्डमा गर्ने कुराहरू भयो होइन सो यु हेभ टु डिल विथ लट अफ लाइक सोइल्सहरू भयो अनि त्यसपछि माटोको काम भयो लाइक मेहनती काम छ नि त यो लाइक यु क्यान जस्ट सेट अन अ डेस्क एन्ड लाइक चाहिँ एक्सपेक्ट प्लान टु ग्रो होइन यसमा धेरै लाइक हुन्छ नि फिजिकल वर्कहरू पनि छ होइन सो त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क त्यो हेरेको रेकग्निसन नभएको कारण चाहिँ नि बिकज गाह्रो छ भनेर क्या बिकज सबैजनालाई चाहिँ सजिलो काम सजिलो एन्ड लाइक हुन्छ नि हाम्रो पेरेन्ट्सहरू पनि दे युजली टेल अस टु डु द स्मल थिङ्स लाइक
अरे सिम्पल थिङ्स होइन. अनि सो त्यसले गर्दाखेरि चाहिँ आई फिल लाइक हुन्छ नि त्यो रेकग्निसन चाहिँ नभएको हो होइन. हाम्रो कल्चरमा जुन सोसाइटीमा जुन कल्चर छ सो त्यसले गर्दा आई थिङ्क इट्स चेन्जिङ स्लोली बिकज द न्यू ब्रिड अफ अन्टरप्रेन्योर्स होइन दे आर लाइक हुन्छ लेट्स गेट आवर ह्यान्ड डर्टी होइन लाइक लेट्स गो थ्रु एक्सपिरियन्स एन्ड लाइक हुन्छ नि बिल्ड अ बिजनेस भन्नेवाला जुन कन्सेप्ट आइरहेछ होइन. सो त्यसले गर्दा चाहिँ चेन्ज हुँदैछ. तर बेसिकली भन्दाखेरि या इट्स बिकज अफ द कल्चर वी आर ब्रट अप. तर इन्ट्रेस्टिङ है. जस्तै फर इक्जाम्पल हाम्रो फोरफादर्स आर फ्रम एग्रिकल्चर इन्डस्ट्री होइन. अनि बिचमा अनि हाम्रो आमा बाबु हामीभन्दा 1-2 वर्षको माथिको जेनेरेसनकोले चाहिँ के चेन्ज भइदियो कि है कि हामी अलिकति धेरै नै अर्बनाइजेसन या धेरै नै के भन्छ वेस्ट इन्फ्लुएन्स भयौँ. मैले अनि हजुरकै आर्टिकलमा पनि पढेको थिएँ कि योर प्यारेन्ट्स डिडन्ट वान्टेड यु टु गेट इन्टु बिजनेस होइन कमिङ फ्रम अ बिजनेस फ्यामिली. बिकज के छ भने कस्टमर्सहरूले पनि जसरी लाइक वेन दे कम एन्ड युज टु लाइक टक टु देम होइन. सो द काइन्ड अफ फिडब्याक दे गेट होइन द काइन्ड अफ रिसेप्सन दे गेट होइन. सो बिकज अफ द्याट अल्सो सम वे लाइक हुन्छ नि आफ्नो छोराछोरीलाई जहिले पनि राम्रै होस् होइन यस्तो फेस नगर्नु परोस् भन्नेवाला सेन्सबाट आइरहेको होइन. तर इट also matters like how do you do right? So no like work is small or big it just depends upon your mindset right? So how do you do it and the balance it मैले यो त किन भने भन्दा दाइको आर्टिकलमा के थियो भन्दाखेरि अनि अब लेख्ने मान्छेलाई मिलाएर लेख्या होला एन्ड देन व्हेन आई saw the के balance it of my family it made sense to me वाला so a lot of the times because that was a reality as well because one of the interesting fact was like I saw like no the fine numbers was absolutely amazing like great numbers there are potentials in the numbers behind that numbers so I wanted to see how it goes so so did some couple of market research how any international scenario ma chani kasto type ko bhairasa haina kasto bhairasa so there was a good market so just like pursuing that like what if we could do here in Nepal what we can bring that culture and revolution in like your horticulture industry भन्ने वाला thought जुन strike भयो हैन अनि त्यसले गर्दा चाहिँ so we pursued it like how are the numbers now आजको टाइटल numbers हुनु पर्ने है हैन numbers को कुरा गर्दै so over the years like हुन्छ नि so we've been growing हैन जसरी तर at the same time the way we are like हुन्छ नि all infrastructure जुन को investment is also growing at the same time हैन यो खड्का नर्सरीको साइडमा हैन I'm the gardener को साइडमा पनि because the number of outlets you're building and like you said tech thing and it cost like use like हुन्छ नि website and this is अचम्म के टेक्नोलोजी झन् सस्तो हुनु पर्ने हैन अहिलेको जमानामा आएर टेक्नोलोजी किन महँगो भइराछ के हो यो मैले बुझ्न सकिरहेको गोइङ फरवर्ड हुन्छ होला यो पनि अझै कस्ट माइट कम डाउन अहिले चाहिँ हाम्रो केसमा कुरा गर्ने हो भने इट्स नट जस्ट टेक्नोलोजी हाम्रो चाहिँ ह्युमन रिसोर्स लाइक टेक्नोलोजीको लागि पनि त चाहियो युआर सेलिङ थ्रु इकमर्समा मान्छे चाहियो सोसियल मिडियाको लागि ह्यान्डल गर्ने मान्छे चाहियो एन्ड आउटलेट्सको नम्बर जति बढ्छ त्यति हुन्छ नि इन्भेस्टमेन्ट बढ्दै गर्छ सो त्यो रिजनले गर्दाखेरि चाहिँ हाम्रो लाइक इट्स नट द्याट कमिङ टु यर इनिसियल क्वेसन नम्बर्स कस्तो भइरहेछ भन्दाखेरि नम्बर्स इज ग्रोइङ वी आर growing in every year good growth dekhiरहेछ so you guys are already profitable we are profitable definitely we are a profitable company तर the profit के भइरहेछ त भने reinvest भइरहेछ is what you're trying to say एउटा आउटलेटलाई चाहिँ सस्टेनेबिलिटी सम्म पुग्नको लागि चाहिँ कति टाइम ड्युरेसन लाग्छ किनभने खोल्ने बित्तिकै नेक्स्ट डे त सस्टेन मतलब त्यसले उठाउँदैन सो त्यस्तो के अहिलेसम्म 6वटा आउटलेट खोलेकोमा चाहिँ त्यस्तो के एक्सपिरियन्स छ एउटा आउटलेट खोलेको मेबी 15, 20, 35, 40 यति 2 महिनामा चाहिँ इट गोज इन्टु सस्टेनेबिलिटी त्यसपछि चाहिँ इट मेक्स प्रफिट भन्ने त्यस्तो केही छ होइन अहिलेसम्म चाहिँ जस्तो लाइक पहिला चाहिँ नि कस्तो थियो भन्दाखेरि सो हामी जब नयाँ स्टार्ट गर्ने बेलामा त्यति बेला चाहिँ लाइक इट डिडन्ट मेक सेन्स होइन हामीलाई थाहा नै थिएन सो वी डिड सो त्यो सबै गरिसकेपछि चाहिँ नि सो अहिले आएर सो वाट वी क्यान से इज लाइक हुन्छ नि सो हाम्रो लाइक वेन वी स्टार्टेड ज्ञानेश्वरको आउटलेट होइन सो इट ह्याड लाइक हुन्छ नि इनिसियलदेखि नै डे 1देखि लाइक सेल्स हुन थालिसकेको थियो होइन सेल्सहरू भइरहेको थियो जस्ट राम्रै सेल्सहरू भइरहेको थियो सो बेसिकली लाइक हुन्छ नि सस्टेनेबल हुनको लागि चाहिँ आई थिङ्क अहिलेको कन्टेक्स्टमा हेर्नु भने डे 1देखि इट स्टार्ट्स होइन तर अब आरओआईको कुरा गर्ने हो त्यो भयो भने सो मिनिमम 2 years जति सो वाट एभर यु इन्भेस्टेड इन एन आउटलेट सो आफ्नो क्यापिटल्सहरू रिटर्न आउनको लागि चाहिँ इट टेक्स 2 years
2 years. Yeah. तर ब्रेक इभन पोइन्टमा आउनलाई त्यस्तो स्ट्रगल गर्नुपर्छ भन्ने छैन. एउटा आउटलेट चाहिँ आफै हुन्छ नि रन हुनको लागि चाहिँ इफ प्रोडक्ट्स हुनु पऱ्यो होइन, राइट प्रोडक्ट हुनु पऱ्यो, आफूले हेर्नु पऱ्यो कुनै आउटलेटबाट अहिले पनि हामीले गर्न खोजिरहेको पनि त्यही नै हो, कुन आउटलेटबाट के सेल भइरहेछ होइन. लभिङबाट सेपरेट सेल हुन्छ, ज्ञानेश्वरबाट सेपरेट प्लान्ट सेल हुन्छ. सो अब लभिङमा जाने प्लान्ट चाहिँ ज्ञानेश्वरमा राख्ने अनि ज्ञानेश्वरमा जाने प्लान्ट लभिङमा राख्यो भने त भएन. सो इफ यु एक्चुअली सी वाट आर सेलिङ एन्ड यु नो कस्तो कस्टमर आइरहेछ भनेर हेर्ने हो भने आई थिङ्क बिपीको लागि हामीलाई लेट्स टक अबाउट ज्ञानेश्वर इज हामीले खोलेको धेरै पनि भएको छैन होइन. सो आई थिङ्क वी स्टार्टेड फ्रम कार्तिक. यस तिहारदेखि स्टार्ट वी डुइङ गुड देयर. सो वेन इज गुड आई मिन यु क्यान यु नो अन्डरस्ट्यान्ड कि बिपीमा त्यस्तो धेरै इस्युज छैन. मैले यो कारण किन सोध्न खोजेको भन्दाखेरि जस्तै फर इक्जाम्पल क्या दामी मोडल बिल्ड गरिदिनु भएको छ जस्तो लाग्यो क्या मलाई चाहिँ होइन. फर पिपल हु आर वाचिङ दिस, सोसल मिडियाबाट सुरु गर्ने होइन, सोसल मिडिया अलिकति राम्रोसँग गर्ने, मार्केटिङ बुझ्ने होइन, अनि त्यसपछि त्यो राम्रो हुँदै गयो एउटा आउटलेट खोल्ने होइन, त्यसरी नै स्केल हुँदै जानु पनि पाइयो नि त होइन. अनि त्यो कन्टेक्समा चाहिँ 20 अर्बको इन्डस्ट्री भन्ने कुराहरू आएको छ. फेरि एट द सेम टाइम छ त एउटा आई थिङ्क नेपालमा अपर्च्युनिटी छैन भन्ने कुरा जति पनि छ नि त होइन. सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क इट्स रियली अ इन्ट्रेस्टिङ के एक किसिमले हेर्ने भने किनभने होइन अहिले पनि अघि हामीले कुरा गऱ्यौँ फ्यु पोइन्ट्समा टचअप गर्दाखेरि चाहिँ हाउ पेन्डेमिकले गर्दाखेरि मान्छेहरू स्टार्टेड इन्स्टाग्रामबाट. अब यही त ग्रो हुने हो. अहिले मैले 200 भनिरहेको छु, सपोज 200जना इन्स्टाग्रामबाट प्लान्टहरू सेल गरिरहनु भएको छ. उहाँहरूमध्ये कतिजनाले कति राम्रो गरिरहनु भयो होला, दे माइट अलरेडी थिङ्किङ अबाउट अब त एउटा स्टोर खोल्नुपर्छ भनेर होइन. त्यो मध्ये कति पर्सेन्टले अझ बेटर हुन्छ, ओहो मलाई त मेरो त धेरै सेल हुन थाल्यो, अब त मलाई प्रडक्सन पनि चाहियो, अरू मैले हुन्छ नि अब सोर्सिङ ठाउँहरू बढाउनु पऱ्यो भनेर होइन. दे माइट वान्ट टु ओपन अप देयर ओन प्रोडक्सन. सो स्केल हुँदै गइसकेपछि त मान्छेले सोच्न थालिहाल्छ नि. सो नम्बर्स बढी हुनु भनेको सक्सेस रेट पनि जे होस् हायर नै हुन्छ. हायर एज इन सबैको राम्रो हुन्छ होइन, तर एटलिस्ट हुन्छ नि 200जनाबाट यार 10जनाले मात्र राम्रो गरेर स्टोर खोल्न थाल्यो, 5जना मात्र प्रोडक्सन आयो भने पनि होइन, प्रोडक्सन स्टार्ट गर्यो भने द्याट्स अल्सो यु नो एडिसन टु द इन्डस्ट्री. सो इन द्याट सेन्स चाहिँ यस आई मिन जताबाट यो उसमा कोही लाग्नु भयो भने चाहिँ वी क्यान अस्योर किन वी बिन डुइङ दिस होइन. सो यसले गर्दा चाहिँ प्रोडक्सनमा या रिटेलमै आउनु भयो भने पनि वी सी अ गुड ग्रोथ अनि अपर्च्युनिटी छ क्या नेपालमा, नभएको होइन. कोभिडले गर्दा फेरि हजुरलाईमा कस्तो एकदमै नोटिसेबल चेन्जेस फिल भयो आम द गार्डनमा चाहिँ इन टर्म्स अफ बिजनेस, इन टर्म्स अफ ग्रोथ, इन टर्म्स अफ कस्टमर्स? केही न केही त चेन्ज भयो. अब कतिपय इन्डस्ट्रीलाई नराम्रो चेन्ज भएको छ, कतिपय इन्डस्ट्रीलाई राम्रो चेन्ज भइरहेको छ होइन. हजुरले भनेअनुसार आई थिङ्क यो इन्डस्ट्रीलाई चाहिँ राम्रै भयो जस्तो लाग्यो मलाई चाहिँ. दुईवटा तरिकामा हेरौँ होइन. एन्ड मेबी नम्बर्स के अरे बिजनेस वाइज विल से आई वुड से हाउ इज इट ग्रोन राम्रो भएको इन टर्म्स अफ कसरी कोभिडले कसलाई राम्रो गरे, कसैलाई पनि राम्रो गरेन एक्चुअलमा भन्यो भने होइन, प्र्याक्टिकल सेन्समा. तर लेट्स टेक आउट सम गुड पोइन्ट्स आउट अफ इट. के भयो त भन्दाखेरि चाहिँ यो इन्डस्ट्रीको लागि चाहिँ कस्टमरहरू बढी हुन थाल्यो. किनभने पहिला जसलाई खासै हुन्छ नि यति बिजी थियो होइन, आफ्नो घरलाई टाइम दिन पाएको थिएन होला, के गर्नु पाएको थिएन होला, त्यसले गर्दा घरमा बस्यो होइन, वर्क फ्रम होम चल्यो. अनि त्यसै आफू वर्क फ्रम होम गर्ने भइसकेपछि एउटा डेकोरेसनको फिल, एउटा हुन्छ नि नेचरसँग बस्ने भन्ने एउटा फिल, त्यसले गर्दाखेरि पनि नयाँ कस्टमर एकदम जेनेरेट भयो होइन. त्यो सेन्समा वी वुड वान्ट टु से इट डिड गुड, दिस इज वाट इट डिड गुड फर द बिजनेस. तर वी अल्सो स्ट्रगल होइन. कस्टमर मात्र बढेर त हुँदैन, सेल्स हुने भन्ने त छैन. किनभने लजिस्टिक्समा मिल्न पऱ्यो, मैले डेलिभर गर्न सकिरहेको छैन होइन. सो मान्छेले प्लान्ट मागिरहेको छ तर डेलिभरै गर्न सकिरहेको छैन होइन. यस्तो हुन्छ नि अप्ठ्यारो छ. मास्क लगाएर जानु, कस्टमरलाई अफेन्ड होला होइन, मास्क नलाइकन गइदिएला या हातमा दिने कि के दिने. सो दे वर स्ट्रगल्स अन द्याट फ्रन्ट अल्सो. सो राम्रो भएको छ डेफिनेटली आफ्टर द पेन्डेमिक. ड्युरिङ द पेन्डेमिक इट वाज नट गुड. लकडाउनको बेलामा हजुरले डेलिभरी गर्नुभयो? डेलिभरी गर्नु विथ लट अफ यु नो लाइक ह्यासल, गाह्रो थियो. मेन टाइम्स लाइक हुन्छ नि हामी आफै गयो पनि होइन, डेलिभरी गर्नु पनि हामी आफै पनि गयौँ होइन. सो वान्टेड टु टेस्ट द मोडल एज वेल. अनि अनि कतिको गाह्रो हुँदो रहेछ हाम्रो टिमलाई होइन. सो त्यो हुने भएकोले सो सुरुमा लाइक टेस्ट गर्नुको लागि चाहिँ सो आफै पनि गएर ट्राई गरेको थियौँ होइन. यो इकम चलाउँदाखेरि चाहिँ जस्तै फर इक्जाम्पल आउटलेटको एउटा के ब्युटी छ भन्दाखेरि यु डोन्ट रियली हेभ टु वर्क अराउन्ड लजिस्टिक होइन. मान्छे आउँछ, आफ्नै गाडीमा आउँछ, आफ्नै भेहिकलमा आउँछ, किन्छ लिएर जान्छ. इकमर्स त यु डेफिनेटली हेभ टु डेलिभरी त गरिदिनु पऱ्यो. अनि जो पनि इकमर्स चलाइरहेको मान्छेसँग कुरा गर्दाखेरि सबभन्दा ठुलो च्यालेन्ज नै लजिस्टिक हो यार भन्छ कि. हजुरको केसमा पनि के हो? इट्स द सेम स्टोरी? नो डिफरेन्ट एकदमै हो. एन्ड स्पेसली हामी त फ्रजाइल इन्डस्ट्रीमा काम गरिरहेछौँ नि त. सो प्याकेजिङ बिकम्स अनदर च्यालेन्ज एज वेल, लाइक युज फर किन भन्दाखेरि अब
कपडा जुत्ता एन्ड एभ्रिथिङ लाइक भयो भने सो प्याकेजिङको टेन्सन हुँदैन होइन तर वाट कस्टमर एक्सपेक्ट इज लाइक हाउ दे सी अन इन्स्टाग्राम हाउ दे सी अन फेसबुक राइट द फोटोजहरू जसरी के इन्ट्रेस्टिङ ऊ छ अब्जर्भेसन This is really interesting how customers see it, and I like really like how this customers is asked us on that front also. Okay, so just to share that, right? Instagram ma plant takes a green plant or flowering plant, right? कुनै प्लान्टमा होला 5 वटा लिभ्स कुनैमा 10 वटा लिभ्स हाम्रो डेलिभरी बोयले हैन डेलिभरी पर्सनले झोलामा हालेर लिएर जाँदाखेरि एउटा प्लान्ट भाँचेला अर त्यो नभाँचे पनि हैन प्लान्ट त धेरै हुन्छ कुनैमा 5 वटा कुनैमा 6 वटा हामीले इन्स्टाग्राममा हाल्दा गनेर पनि हाल्दैनौँ सो उनले देखेको प्लान्ट 5 वटा पातवाला थियो कस्टमरमा पुग्यो 4 वटा पात and customer is going to ask because that's what you saw exactly हामीले नै देखाएको हुन्छ हैन सो त्यो सेन्समा दिस इज रियली इन्ट्रेस्टिङ टु सी हाउ कस्टमर सीज इट दुईटा फुल छ भने दुईटा हुनै पर्यो 5 वटा पात छ भने 5 वटा हुनै पर्यो त्यसपछि त फोटोहरू त एकदम स्पेसिफिक जस्तै फर इक्जाम्पल हामीले एउटा प्रडक्ट एउटा फोटो खिच्छौँ र त्यस्तै प्रडक्टहरू टन्नै डेलिभरी गर्छौँ नि त भनेपछि त हरेक प्रडक्टको हरेक फोटो हुनु पऱ्यो नि त बुझ्नु अहिले भन्नु खोजेको त्यो त पोसिबल छैन त्यसमा पनि यस्तो छ कस्टमर हेज अल्सो बिकम स्मार्ट के द गुड थिङ इज के भने दे नो हुन्छ नि उनीहरू अब यत्रो इकमर्समा किन्ने बानी भइसक्यो नि त अहिले कस्टमरहरूलाई सो दे आर भेरी क्लियर एज टु के चाहिन्छ भनेर उहाँहरू यति अस्योर्ड हुनुहुन्छ कि पहिल्यै किन्दा अनलाइन अर्डर गरिसकेपछि मेसेज पठाउनुहुन्छ कतिले अनि क्यान यू सो मी एक्चुअल पिक्चर भन्छ मलाई एकचोटि मेरो टिमले भनिरहेको थियो दाइ फोटो जति खिचे पनि हामीले एक्चुअल फोटो पठाउनुपर्छ भन्छ एन्ड आई वाज लाइक एक्चुअल फोटो के हो यो पनि एक्चुअल फोटो हो यु नो एन्ड के भनेर भन्दा जुन डेलिभरी हुन्छ त्यो प्याकेजिङको अगाडि चाहिँ मलाई पठाउनुहोस् होइन सो त्यो वाइज चाहिँ त्यस हुन्छ नि अब ह्यासल छ यसको आफ्नै उ छ तर लुक एट हाउ कस्टमर्स बिकम सो स्मार्ट के इन अ वे कि लाइक ओके मैले जे खोजेको त्यो आएको छ कि छैन र बिफोर द डेलिभरी दे वान्ट द फोटो अहिले हजुरको डेलिभरी चाहिँ कसरी हेरिराख्नु भएको छ कसरी मिलाइराख्नु भएको छ जस्तो अब अघि क्युसीको कुरामा एड गर्दाखेरि चाहिँ सो अर्को चाहिँ के पनि थियो भन्दाखेरि नेचुरल कुराहरू पनि होइन सो हाम्रो फोटोजहरू चाहिँ ट्राई टु लाइक बी एज नेचुरल एज पोसिबल होइन जस्तो प्रडक्टको जुन लाइनमा छ होइन त्यही लाइनमा चाहिँ नि सो हामीले उ गरिरहेछौँ होइन ट्राई पनि गर्छौँ कि फोटो क्याप्चर गर्दाखेरि चाहिँ नि सो नेचुरल होस् होइन रादर देन टु मच अफ एडिटिङ जति नेचुरल हुन्छ त्यति बेटर हुन्छ कस्टमरको लागि सो कमिङ टु डेलिभरी पार्टमा चाहिँ सो अहिले एउटा हामी आफै पनि डेलिभरी गर्छौँ होइन जस्ट नेपालमा जुन जति पनि ऊहरू थियो लजिस्टिक कम्पनीजहरू थियो इनिसियली चाहिँ नि सो वी ट्राइड लजिस्टिक कम्पनीबाट पनि तर त्यति बेला चाहिँ कस्तो भन्दाखेरि ट्रस्ट गर्ने गाह्रो क्या मिसह्यान्डलिङहरू हुने अनि त्यसपछि लाइक दे स्टार्ट अ बिजनेस आज एन्ड देन लाइक एक महिनापछि यु गो ब्याक टु कल देम लाइक हुन्छ नि दे डोन्ट रेस्पोन्ड एट अल होइन सो त्यो काइन्ड अफ ह्यासल थियो द्याट्स वाइ वी स्टार्टेड हाम्रो आफ्नै लजिस्टिक सिस्टम एज वेल तर अहिले एट द सेम टाइम लाइक सो मेनी गुड कम्पनीज आर कमिङ जस्तो लास्ट टाइम आई जस्ट स उपायको पोडकास्ट एज वेल लाइक अनुपले जुन गरेको होइन सो द्याट वाज रियली इन्ट्रेस्टिङ सो अहिले हामीले होइन लट अफ लाइक उपाय युज गरिरहेछौँ होइन सो फ्यु लजिस्टिक कम्पनीजहरू चाहिँ जुन हामीले चाहिँ अहिले लजिस्टिक कम्पनी युज गरिरहेछौँ अर्को चाहिँ हाम्रो इन हाउस डेलिभरी पनि छ अनि लजिस्टिक कम्पनी गर्दाखेरि तिनीहरूलाई ब्रिफ चाहिँ गर्नुपर्छ होला है कि यस्तो यस्तो ह्यान्डलिङहरू यस्तो यसरी गर्नुपर्छ भनेर त्यसमा कस्तो हुन्छ भन्दाखेरि त्यो पार्ट चाहिँ सो अहिले चाहिँ कस्तो भन्दाखेरि प्याकेजिङ साइडमै हामीले चाहिँ बेटर गर्न खोजिरहेछौँ होइन सो द्याट ह्यान्डलिङ गर्दाखेरि पनि राम्रोसँग गुड्सहरू चाहिँ राम्रोसँग जाओस् भनेर सो वी ट्राइड लाइक स्लिभ गर्न त्यसमा अनि स्लिभ राखेर होइन प्लान्टलाई चाहिँ स्लिभ राखेर पठाउन खोजिरहेछौँ अनि त्यही माथि त्यसलाई चाहिँ एक्सटर्नल जुन हामीले पहिला अनुपलाई याद छ कि छैन के भन्छ अरे हामीले पहिला बुकमा कभर हाल्थ्यो थाहा छ त्यस्तो टाइपको कभरिङको प्याकेजहरू पनि युज गरिरहेछौँ होइन सो द्याट लाइक हुन्छ नि नो म्याटर लजिस्टिक ब्याड भए पनि लाइक मिस ह्यान्डलिङ भए पनि सो इफेक्ट चाहिँ नआओस् भनेर सो वी आर ट्राइङ आउट यो बिजनेसको सबभन्दा मोस्ट फ्रस्ट्रेटिङ भन्ने कि च्यालेन्जिङ भन्ने कि त्यो अनुकूल स्टफ चाहिँ के हो यो बिजनेसको चाहिँ अनुकूल इन द सेन्स लाइक फ्रस्ट्रेटिङ हुन्छ नि त आई लभ दिस बिजनेस बट देन दिस पार्ट टाइपको हुँदैन हरेक बिजनेसमा हुन्छ नि त होइन केही न केही जे पनि हुन्छ होइन जुन पनि बिजनेसमा हुन्छ यसमा पनि आई थिङ्क वी आर नो डिफ्रेन्ट देन अदर इन्डस्ट्री कि जस्ट द्याट हाम्रो अलिकति हुन्छ नि प्लान्ट बिजनेस भएको भएर हामी वी आर डिलिङ विथ यु नो लाइक लिभिङ थिङ्ग्स इट्स लाइक अ पेट होइन सो यसको आफ्नै हुन्छ यसलाई टेक केयर गर्नुपर्ने दुनियाँ गर्नुपर्ने छ अब तर इफ यु इन्टु बिजनेस यु गट डु or you got to do राइट हामी वाइ एम सेङ वी आर नो डिफ्रेन्ट देन अदर इन्डस्ट्रिज लाइक हाम्रो नेपालको केसमा
अपर्च्युनिटी छैन भन्छौँ हामी के छैन भन्छौँ एन्ड लट अफ पिपल आर गोइङ आउट बाहिर माइग्रेन्ट वर्कर्सहरू हुनुहुन्छ होइन स्टुडेन्ट्सहरू कति बाहिरको पढ्न जान्छन् त्यसपछि नआउनेहरू कति होला हामी स्ट्रगल गर्ने पनि त्यही पार्टमा ह्युमन रिसोर्स पाउन एकदम गाह्रो छ अहिले हामी कुरा गरिरहेको छौँ रिटेल स्टोर एक्सप्यान्ड गर्ने भनेर रिटेल स्टोरमा एक्सप्यान्ड गर्नलाई अनि जुन खालको हुन्छ नि कस्टमर्सहरू आउनुहुन्छ उहाँहरूलाई एक्सप्लेन गर्नको लागि प्लान्ट त बुझ्नु पऱ्यो होइन कुन प्लान्ट कहाँ राख्ने भनेर भन्न सक्नु पऱ्यो यसको लागि जुन ट्रेनिङहरू चाहिन्छ यसको लागि सो यो सबै किन ह्यासल त भन्दाखेरि मान्छे नपाइरहेको मात्रै पनि भन्न मिल्दैन तर त्यो हुन्छ नि टर्नओभर रेसियो जस्तै एकजनालाई ट्रेन गर्यो त्यसपछि स्विच हुने होइन कोही बाहिर हाम्रोमा कस्तो छ भने सेल्समा हामीले हेरिरहेको अहिले हामीले जस्तो खालको मान्छेहरू हायर गरिरहेको छौँ प्रायः जस्तो सबैजना बाहिरै जाने सोचमा हुनुहुन्छ जो यहाँ बसुन्जेल म 6 महिना 1 वर्ष काम गर्छु भन्ने हुन्छ सो ट्रेन गऱ्यो अब चाँडै जान्छ भनेर ट्रेन नगर्ने कुरा भएन एकदमै ट्रेन गऱ्यो दे लिभ एन्ड देन युआर लाइक त्यो लुपमा जान्छ होइन नयाँ मान्छे आउँछ ट्रेन हुन्छ अनि फेरि एचआर इज द मोस्ट लाइक डिफिकल्ट दिस थिङ द्याट मेबी टु एक्सटेन्ड ह्याम्परिङ द ग्रोथ द्याट we could have achieved. Okay. तर अर्को लाइक इन्ट्रेस्टिङ पार्ट होइन जस्तो लाइक इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भन्दाखेरि चाहिँ लाइक डिलिङ विथ गभर्मेन्ट एजेन्सी इज अल्सो बिकमिङ च्यालेन्ज क्या होइन फर लाइक एक्जाम्पलको लागि होइन सो वी बिन ट्राइङ टु लाइक इन्स्टल यो आइएमएसको लाइक हुन्छ नि इज द होल थिङ होइन सो द्याट लाइक हुन्छ नि सो वी स्टार्टेड लाइक अहिले आई क्यान से 8 months ब्याक अनि वी स्टार्टेड विथ 8 months ब्याकमा होइन अनि त्यहाँनिर पुरा सबै सिस्टम्सहरू जति पनि लाग्ने छ सो वी अल पर्चेज एन्ड एभ्रिथिङ नाउ वी थट लाइक हुन्छ ल आउटलेट्समा अब इट्स गुड टु गो होइन तर द बिहाइन्ड सो what I'm telling is like government like and just especially IRD line so I'm telling ki like I'll be fair enough and I'll show all my records and मेरो revenue जे छ त्यही नै देखाउँछु हैन तर त्यसको लागि चाहिँ मलाई एउटा कम्प्युटर सिस्टम चाहिएको छ हैन and look at the process they have हैन यति झन्झट छ हैन 8 महिना अझ पनि भएको छैन बिकज अफ दिस पेन्डेमिक एन्ड अल हैन सो दे आई थिङ्क लाइक हुन्छ नि अहिले चाहिँ कस्तो प्रोसेस सो यु लाइक डकुमेन्ट्सहरू लिएर गयो होइन अनि त्यसपछि डकुमेन्ट लिएर गएपछि के हुन्छ भन्दाखेरि लाइक सर्टन पुगेन होइन सो आई से कि वाइ डोन्ट यु गिभ मी अ लिस्ट अफ डकुमेन्ट्स एकचोटिमा गरौँ होइन सो द्याट यो पुगेन भन्छ होइन सो यु गो अगेन होइन फेरि त्यो डकुमेन्ट्सहरू सबै लिएर गयो होइन त्यस सर्टेन पार्टमा फेरि पुगेन भनिदिन्छ होइन फेरि फर्काइदिन्छ होइन त्यसपछि वडासँग सहकार्य गर्नु पऱ्यो होइन बिकज अहिले लाइक हुन्छ नि सबै त डिसेन्ट्रलाइज भइसक्यो होइन सो वडाहरूसँग पनि डिफ्रेन्ट कोलाबोरेसनहरू गर्नु पऱ्यो होइन सो आफ्टर अल द्याट देन कम्स चेकअपको पार्ट होइन सो उनीहरूले पनि आएर भेरिफाई गर्नुपर्छ क्या यु हेभ द सिस्टम इन एभ्री आउटलेट भनेर होइन त्यो गर्दाखेरि अपोइन्टमेन्ट लिनलाई यति गाह्रो छ होइन अझ ट्रान्सपरेन्ट गर्छु र म ट्याक्स तिर्छु भनिरहेको छु होइन त्यो गर्दाखेरि पनि इट्स लाइक हुन्छ नि कस्तो डिफिकल्ट के आई थिङ्क आइ एम सेइङ लाइक हुन्छ नि I want to pay tax, right? I want to be transparent. I want to be transparent. Look at the process. Why there is, it makes no logical sense for me. Footy like logical sense. Like it should be much more easier. Na? So all challenges is that as well. Like dealing with this, government side. I don't know. They are not trying to encourage innovation. They are not trying to. They are saying like don't be transparent. Okay, I don't know why. But I think this is a problem. I think almost every entrepreneur might be able to relate. Just like someone like yeah. Like so, we've been facing a lot of this. Lately. I can relate to it. Ani jun HR ko kura bhayirako थियो हैन. You coming from a production background, खड्का नर्सरी हेरिराख्दा फेरि त्यसमा पनि HR को प्रब्लम छ. त्यसमा पनि युज छ एचआरको प्रब्लम होइन तर किन युज छ भन्दाखेरि बिकज लाइक ए सेड होइन द काइन्ड अफ वर्किङ इन्भाइरोमेन्ट पिपल लुक्स होइन सो यो भनेको कस्तो भन्दाखेरि अलिकति म फिजिकल हुनुपर्छ होइन अनि त्यसमा चाहिँ च्यालेन्जेसहरू के छ भन्दाखेरि पिपल आर नट इन्ट्रेस्टेड इन डुइङ लाइक हुन्छ फिजिकल एक्टिभिटिजहरू होइन स्पेसली नो बडी वान्ट्स टु तर रिसेन्ट टाइममा चाहिँ के छ भन्दाखेरि यो पेन्डेमिकले एफेक्ट गर्दाखेरि चाहिँ सो लट अफ पिपल वर लाइक अनइम्प्लोइड होइन त्यसले गर्दाखेरि जो बाहिर जान खोजिरहेको मान्छेहरू पनि थियो उहाँहरूले पनि जानु पाइरहेको थिएन सो त्यो हुँदाखेरि चाहिँ वी वे गेटिङ यो मान्छेहरू पिपल्सहरू पनि होइन तर टेम्परेरी बेसिसमा मात्रै हो होइन तर
इभेन्चुली चाहिँ नि कस्तो भइरहेछ भन्दाखेरि अहिले चाहिँ नि सो वान अफ द हार्डेस्ट पार्ट इज लाइक हुन्छ नि किन भन्दाखेरि यु निड सम स्किलफुल पर्सन मात्रै होइन अनि दिस इन्डस्ट्री इज लाइक हुन्छ नि अहिलेको भन्दाखेरि इफ आई टु से बेबी स्टेप लिइरहेछ होइन इट्स जस्ट बिन लाइक हुन्छ नि अब बेबीबाट बिस्तारै लाइक हुन्छ नि इन्फेन्टतिर लाइक गइरहेछ होइन टिनेजरतिर गइरहेछ यो इन्डस्ट्री होइन सो त्यसैले पनि लट अफ पिपल जुन स्किल रिक्वायर्ड छ त्यो लाइक हुन्छ नि जस्तो भोकेसनल ट्रेनिङ्सहरू पनि भइरहेछ होइन भोकेसनल ट्रेनिङ्सहरू पनि लाइक दे आर इन्स्टिट्युट हु डु आई फर्गट द नेम सिसिभिटी सिटिभिटी सो भोकेसनल ट्रेनिङ्सहरू पनि भइरहेछ होइन तर द काइन्ड अफ लाइक हुन्छ नि जस्तो वी मेट विथ लाइक हुन्छ नि हाम्रो नर्सरीमा चाहिँ सो हामीले इन्टर्न जसरी पनि सो वी वे कनेक्टेड विथ या कलेजेसहरू अनि त्यसपछि द काइन्ड अफ इन्टर्न्स वी आर अल्सो गेटिङ लाइक यो प्रडक्सनमा काम गर्नमा तर द काइन्ड अफ माइन्ड सेट दे ह्याभ होइन अनि द काइन्ड अफ आई डोन्ट नो द्याट वान्ट्स टु लाइक हुन्छ नि डाउट द एजुकेसन सिस्टम होइन तर स्टिल होइन लाइक हुन्छ नि दे डोन्ट वान्ट टु गेट देयर ह्यान्ड्स डटी होइन बिकज भोकेसनल ट्रेनिङ भनेको इट्स सपोज टु कम लाइक हुन्छ नि आफ्टर यु गेट इन्भल्भ या लाइक आफ्टर यु रिड द थ्योरी नाउ दे इज द ट्रेनिङ where you imply your knowledge True. and like gain experience, right? So that is vocational training for me, you know. So still pani they are a bit hesitant to do yo usma, you know. I'm amazed. But I think long run ma chani what it could be vandakeri so bistari chani skillful peoples haru chani it's going to come हैन सो आई एम होपफुल नेभरदलेस यो गभर्मेन्टको साइडबाट चाहिँ यो ब्याचलर डिग्री त्यस्तो के हुन्छ होला नि एग्रिकल्चरमा बिएससी इन समथिङ केही या रामपुर कलेजले चाहिँ दे हेभ दिस लाइक ब्याचलर्स होइन एग्रिकल्चरमा हर्टिकल्चरमा अनि यहीँ पढेको ग्रेजुएट्सहरू चाहिँ इभेन्चुली कि त नर्सरी खोल्ने हो कि त नर्सरीहरूमा काम गर्ने हो होइन होइन बिएससी एसी पनि छ अहिले होइन सो आई टेल यु द स्टोरी अफ बिएससी एसी होइन इट्स इभन इन्ट्रेस्टिङ होइन नि विल बी अमेज्ड होइन इन्ट्रेस्टिङ एन्ड स्याड हो स्याड या स्याड किन छ बिएससी एसी पढ्ने मान्छेहरूको छ बिकज मी एन्ड केवल आई थिङ्क वी इन्ट्रोड्युस सो मेनी पिपल होइन त्यो बिएससी एसी नि सो उनीहरूको फर्स्ट चोइस भनेको चाहिँ नि के हुन्छ भन्दाखेरि 70% अफ देम वान्ट्स टु गो लाइक हुन्छ नि अब्रोडको लागि नै बिएससी एसी गर्ने इट्स मच मोर इजियर टु गेट लाइक भिसा होइन यो एग्रिकल्चरमै गर्नको लागि नाउ द डिग्री जस्ट फर अ सेक अफ डिग्री नो एग्रिकल्चरमा किन बाहिर त यु हेभ लाइक गुड स्कोप फर गुड करियर फर एग्रिकल्चर सो मच लाइक गभर्मेन्ट आर इन्भेस्टिङ सो मच अन एग्रिकल्चर इन टर्म्स अफ युनिभर्सिटिजहरू यो भयो होइन सो त्यो लेभलको चाहिँ नि इनपुट्सहरू आइरहेछ होइन सो लट अफ द पिपल 70% अफ पिपल वाट दे डु इज दे वान्ट टु गो टु अब्रोड सो द्याट्स वाइ दे जोइन बिएससी एजी होइन रिमेनिङ 30% वान्ट्स टु जोइन हुन्छ नि लोकसेवा लोकसभा होइन सो लाइक द प्राइभेट कम्पनी लाइक अस विल अलवेज सफर लाइक हुन्छ नि सो हार्डली अहिले चाहिँ नि वाट आई से इज लाइक हुन्छ नि 1% दे आर बिङ मोर अवेर लाइक हुन्छ नि अनि दे आर कमिङ दे अल्सो थिङ्क कि नेपालमै केही गर्न सकिन्छ भनेर सो अहिले चाहिँ वी हेभ 2 पिपल हु इज वर्किङ विथ अस होइन सिमिलर यही लाइनमा बिएससी पढेकै मान्छेहरू सो आई थिङ्क होपफुल चाहिँ छु सो लेट्स सी वाट ह्यापन्स एउटा एकदमै डिफ्रेन्ट पर्सपेक्टिभमा एउटा स्टेटमेन्ट है यो 30 देखि 45 एजको मान्छेहरूले यो 18 देखि 24 वर्षको मान्छेहरूलाई अपर्च्युनिटी देखाउन नसकेको हो कि हेर हामीले त गरेर आएको छौँ किन जानु पऱ्यो विदेश भन्ने हामीले त इभेन्चुली लास्टमा पोलिसीलाई नै ब्लेम गर्छौँ जुन कन्भर्सेसनमा पनि मैले के भने लास्टमा यस्तै हो होइन तर डिफ्रेन्ट पर्सपेक्टिभबाट 30 देखि 45-50 वर्षमा जो यो उमेर हुन्छ काम गर्ने हुन्छ सबै आई थिङ्क 99% अफ द पिपल आर वर्किङ यो एज ग्रुपमा होइन यिनीहरूले अपर्च्युनिटी देखाउन नसकेको हो कि यो 21, 22, 23, 24 वर्षको लागि भइरहेको त गरेर आएको छौँ त हामीले वाइ डु यु से कि नेपालमा अपर्च्युनिटी छैन भनेर त्यो पर्सपेक्टिभबाट हेर्न मिल्छ नमिल्ने होइन मिल्छ होइन मिल्छ किनभने लाइक अहिले नै हामीले कुरा गर्दाखेरि पनि द रियलमा त च्यालेन्ज त छ नि त यु हेभ टु एक्सेप्ट द च्यालेन्ज नभएको त केही पनि हुँदैन होइन च्यालेन्ज नभएको त्यो च्यालेन्ज कसरी देखाउनेमा पनि भर पर्छ होइन सो त्यो च्यालेन्ज देखाउँदाखेरि चाहिँ आफू हामी जसले भनिरहेछौँ अहिले हामीले त्यो च्यालेन्जलाई एज अ अपर्च्युनिटी हेरिरहेछौँ यो च्यालेन्ज छ द्याट्स वेयर दिस इज गोइङ टु बी इन्ट्रेस्टिङ लेट्स गेट इन्टु इट भन्ने र यार च्यालेन्ज छ खत्तम छ सबै कुरा नराम्रो छ यार बिजनेस गर्नै हुँदैन लेट्स गो भन्यो भने त अब द्याट्स वाट इफ वी आर सेङ द्याट देन मान्छेले कसरी फिल गर्छ हामीलाई हेर्ने ल आम द गार्डनर कसले चलाइरहेछ होइन उनीहरूले के भन्छ त भनेर
हामीसँग कुरा गर्दाखेरि इफ यू सेइङ यार गाह्रो छ यार है ह्युमन रिसोर्स पाउँदैन यार गभर्मेन्टले यस्तो गरिरहेको छ भन्ने बित्तिकै त यार स्टार्ट गर्नु त गाह्रै हुन्छ नि एक्ज्याक्टली इन्ट्रेस्टिङली आई टेल यु व्हाट अनुप होइन हाम्रोमा जसरी ह्युमन रिसोर्सको हामीले च्यालेन्ज भन्यो एट द सेम टाइम इन्ट्रेस्टिङली कस्तो पनि भएको छ भने हामीसँग 1 वर्ष 6 महिना होइन 1.5 वर्ष काम गर्ने मान्छेहरूले आफ्नै हुन्छ नि रिटेल स्टोर या कसैले प्रोडक्सन खोलेर बस्नु भएको छ एकजना होइन एउटा they going to be their like entrepreneur on their own सो एकजना दुईजना हाम्रो एकजना फाइनेन्सको हुनुहुन्थ्यो एकजना चाहिँ सेल्समा गरिरहेको थियो उनीहरूले दे हेभ स्टार्टेड देयर ओन दिस थिङ इन पोखरा फाइनेन्स गर्ने मान्छे ठिस भयो क्या ओ माई गॉड हाम्रो एक्जिस्टिङ फाइनेन्सहरू पनि हुनुहुन्छ है ओके सो त्यो एउटा छ सो उनीहरूले पोखरामा स्टार्ट गरिरहेको छ बिजनेस पोखरामा फर्स्ट थिङ अब उनीहरूले हामीसँगै लिएर जाने होइन हामीसँगै लिएर हामीलाई फाइदा भयो एक्ज्याक्टली हामीलाई नै राम्रो त हो अर्कोले यहीँ काठमाडौँमा खोलेको छ अर्कोले प्रोडक्सन गर्न खोजिरहेछ सो आएर गर्ने मान्छेहरू जब देख्छ नि त्यसपछि चाहिँ त्यहाँ इन्टु इट उनीहरूलाई रमाइलो लागिरहेछ होइन यसमा त हुँदो रहेछ अपर्च्युनिटी छ रहेछ भन्ने तर आउन त पऱ्यो नि त पहिला अनि यो सबै डर यो सबै हुन्छ नि यस्तो हुन्छ उस्तो हुन्छ गाह्रो छ घाममा काम गर्नुपर्छ माटोसँग खेल्नुपर्छ वाट एभर द रिजन हामीले कहिले भन्छौँ होला हामी पनि कहिले काहीँ फ्रस्ट्रेट भयो भने यार गाह्रो छ अरे बिजनेस भन्ने मात्र भन्छौँ होला अनि कन्सियसली होइन एभ्री टाइम आई क्यान्ट बी सो माइन्डफुल डेफिनेटली इन टर्म्स अफ कम्युनिकेटिङ द राइट थिङ त्यो हुँदाखेरि कहिले के निस्किन्छ अनि त्यसले गर्दाखेरि यार यो त गाह्रै रहेछ भन्ने खालको कुराहरू पनि देखिरहनु भयो होला तर आउने मान्छेहरूले चाहिँ वाट आइम ट्राइङ टु से इज आउने मान्छेहरूले चाहिँ देखेको छ अनि दे हेभ स्टार्टेड देयर ओन एन्ड विच मेक्स अस लाइक इन अ वे यार घाटा त हो प्र्याक्टिकल्ली होइन दे लर्न फ्रम अस एन्ड फेरि अर्कोलाई ट्रेन गर्नु पऱ्यो तर लुक एट द इन्डस्ट्रीको लागि चाहिँ हुन्छ नि नयाँ मान्छेहरू गइरहेको लङ टर्ममा त हामी यो अहिले पनि राम्रो अहिले पनि हामी ग्रोइङ बिजनेस अनि पछि पनि उनीहरू जस्तो त अरू पनि निस्किँदै जान्छ सो त्यो भयो त बिग द इन्डस्ट्री बिग द बिजनेस त हो होइन सो त्यो सेन्समा चाहिँ छ आएपछि चाहिँ छ बिजनेसमा तर नहुन्जेल चाहिँ नि दिज आर द च्यालेन्ज मेबी एउटा पर्सपेक्टिभ हामीले हाम्रो जेनेरेसनले चाहिँ यो नयाँ जेनेरेसनलाई कसरी पनि क्लियर गरिदिनु पर्छ होला भन्दाखेरि चाहिँ इफ यु आर मेकिङ मनी ले चाहिँ चाहे तिमी जब गरेर पैसा कमाइरहेको छौ या त तिमी बिजनेस गरेर पैसा कमाइरहेको छौ यु आर मेकिङ मनी बिकज यु आर सल्भिङ अ प्रब्लम एउटा प्रब्लम छ त्यो प्रब्लमै हो त्यो प्रब्लम सल्भ गरे भए यु आर मेकिङ मनी इफ अकाउन्टेन्ट इज मेकिङ मनी इन माई कम्पनी बिकज ही अर सी इज सल्भिङ अ प्रब्लम अफ अकाउन्ट्स होइन त्यो सो बिना प्रब्लम सल्भ नगरिकन पैसा 1 रुपियाँ पनि कमाइँदैन भन्ने त्यो इन्फर्मेसन या त्यो स्टोरी हामीले कन्भे गर्न सक्यौँ भने पनि आई थिङ्क प्रब्लम छ र मैले यसलाई सल्भ गरेर पैसा कमाउने हो भन्ने कन्क्लुजनमा पुग्नु पाइयो नि त प्रब्लम छ टाइपको होइन प्रब्लम छ र त अपर्च्युनिटी छ अनि त्यो प्रब्लमलाई सल्भ गरे बापत सोसाइटीले रिवार्ड गरेर हो नि त पैसा दिएर होइन तर त्यसमा यस्तो पनि छ के भन्छ अरे होइन अनुप जस्तो फर इक्जाम्पल होइन बाहिरबाट आउने जस्तो आई थिङ्क लेभल अफ पेसेन्स क्या होइन सो आफ्टर सो मेनी लाइक हुन्छ नि सो यो स्टेजमा आउनलाई वी टुक अलमोस्ट लाइक वाट 5 years होइन 5 years यहाँसम्म आउनको लागि सो आई थिङ्क जुन लेभलको पेसेन्स पनि चाहिन्छ सो वी क्यान एक्सपेक्ट लाइक हुन्छ नि ल यसमा त पैसा छ लाइक लेट्स जम्प इन्टु इट क्या होइन एटलिस्ट थटफुल प्रोसेस हुनु पऱ्यो होइन पहिला सुरु एउटा मेन्टालिटी त बिल्ड गर्नु पऱ्यो नि त जस्तो कुनै पनि कुरालाई चाहिँ ग्रो गर्न अथवा लाइक हुन्छ नि लुक एट अस होइन सो आइ एम सिटिङ हियर होइन लाइक हुन्छ नि सो मलाई यो जर्नीसम्म आउनको लागि पनि इट टुक मी क्वाइट अ वाइल होइन मेरो अहिले आउट अफ एन जर्नी नै भन्दाखेरि पनि 7 to 8 years लाग्यो नि त सो टु रिच टु यो मेन्टालिटी होइन सो आई थिङ्क होइन वाट आई अल्सो वान्ट टु से इज लाइक इफ पिपलले चाहिँ नि रादर देन लाइक गभर्मेन्टहरूलाई मात्रै ब्लेम गर्नु अथवा पोलिसीलाई मात्रै ब्लेम गर्नु भन्दाखेरि चाहिँ नि जस्तो पहिला चाहिँ नि इफ वी क्यान बिल्ड लाइक हुन्छ नि आई डोन्ट नो लाइक फर्स्ट इन्स्टिट्युसन दे से फ्यामिली वेयर पिपल लर्न्स होइन ओर सेकेन्ड इज लाइक हुन्छ हाम्रो एजुकेसन जहाँ स्कुल्सहरूबाट चाहिँ नि हाम्रो ऊ भइरहेछ होइन सो यो काइन्ड अफ मेन्टालिटी डेभलप गऱ्यो भने पनि सो कुनै पनि कुरालाई चाहिँ ग्रो गर्न चाहिँ इट टेक्स टाइम होइन इट्स नट लाइक हुन्छ नि भने जस्तो सजिलो त छैन नि त होइन तर भने जस्तो एकदम गाह्रो पनि छैन होइन सो जस्ट टु बिल्ड माइन्ड चाहिँ कि इफ आई कन्टिन्यू लाइक पर्सिस्टेन्टली लाग्यो भने चाहिँ नि होइन समथिङ क्यान बी डन यहाँ हुन्छ होइन त्यो मेन्टालिटी चाहिँ डेभलप गर्नुपर्छ होइन अनि आई थिङ्क त्यो मेन्टालिटी डेभलप भयो भने जुन तिमीले भनेको छ जुन बाहिर गएको मान्छेहरू छ होइन सो उनीहरूले यहाँ फर्किँदाखेरि चाहिँ नि देयर इज आई वुड से होइन पर्सिस्टेन्टली लाग्यो भने देयर इज सो मेनी अपर्च्युनिटी या अर्को एउटा कुरा जस्तै फर इक्जाम्पल अब यहाँ मैले कस्तो राइट
अमालगमेसन क्या दामी हो राइट. अमालगमेसन मैले कस्तो देख्छु भन्दाखेरि विराज दाई र केवल दाईको त्यो सिनर्जेटिक कोलाबोरेसन के होइन. अब केवल दाई कमिङ फ्रम एन एडभर्टाइजिङ एन्ड मार्केटिङ ब्याकग्राउन्ड, विराज दाई कमिङ फ्रम एन प्रोडक्सन ब्याकग्राउन्ड होइन. एन्ड यु गाइज कमिङ टुगेदर एन्ड बिल्डिङ समथिङ होइन. सो जस्तै फर इक्जाम्पल मलाई एज अ मार्केटर माइसेल्फ आम द गार्डनको इन्स्टाग्राम हेर्दाखेरि चाहिँ दामी नै लाग्यो कि नाइस होइन, दामी दामी हो होइन त्यो कन्ट्याक्समा. सो त्यो कन्ट्याक्समा चाहिँ पार्टनरसिपको कुरा जोड्दाखेरि के हुन्छ नि, यो अहिलेको संसारमा कुनै एउटा बिजनेस बिल्ड गर्नु पऱ्यो भने चाहिँ प्रोडक्ट मात्र खतरा भएर भएन नि त. प्रोडक्ट दामी हुनु पऱ्यो, एचआर बुझ्नु पऱ्यो, फाइनेन्स बुझ्नु पऱ्यो, ब्रान्डिङ एन्ड मार्केटिङ बुझ्नु पऱ्यो, सेल्स बुझ्नु पऱ्यो, बिजनेस डेभलपमेन्ट बुझ्नु पऱ्यो, नेटवर्किङ बुझ्नु पऱ्यो होइन. त्यो कन्ट्याक्समा ठ्याक्क अस्ति सन्तोषसँग कुरा हुँदाखेरि होइन एउटा कस्तो कन्क्लुजनमा पुगेको थियो भन्दाखेरि हामी पडकास्टमै होइन, बिजनेसले जे प्रोडक्ट बेचिरहेको छ त्यो प्रोडक्टमा प्यासनेट त एउटा अन्टरप्रेनर हुन पायो, तर अन्टरप्रेनर केमा पनि प्यासनेट हुन पायो भन्दाखेरि त्यो प्रोडक्टमा प्यासनेट नभएर त्यो होल द प्रोसेस अफ बिल्डिङ बिजनेसमा पनि प्यासनेट हुन पायो कि होइन. हायरिङ पिपल, मेकिङ स्योर द फाइनेन्सेस आर राइट, मेकिङ स्योर यो मार्केटिङ इज राइट होइन, राइट तरिकाले कम्युनिकेट भइरहेको छ. अनि त्यो चाहिँ मलाई हजुर दुईजनाको बिचमा चाहिँ त्यो कस्तो राइट अमालगमेसन देख्छ. व्हाट डु गाइज हैव टु से अबाउट इट? निशब्द बनाएका मैले. Just I was thinking. We are talking about the partnership. True. So how it starts रहेछ भन्दाखेरि चाहिँ लाइक त्यो हुन्छ नि, एभ्रिथिङ इज माइन्डसेट बेसिकली होइन. एन्टरप्रेन्योरसिप नै माइन्डसेट हो एउटा होइन. सो हाउ यु सी इट भन्ने कुरा हो. सो एन्ड मलाई चाहिँ कमिङ फ्रम लाइक यु सेड मार्केटिङ ब्याकग्राउन्ड, एडभर्टाइजिङ, मेरो लागि कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट होइन. कम्युनिकेसन अबाउट एभ्रिथिङ. सो या what we do basically is communicate होइन. हामी आफू पनि कम्युनिकेट गर्छौँ, प्लानको बारेमा पनि कम्युनिकेट गर्छौँ होइन. एन्ड वाट एभर इट इज एट टाइम्स इट्स अ भेरी डिफिकल्ट कन्भर्सेसन इन कम्पनी होइन. दुईजना पार्टनर्स छ, लाइक वी डुइङ इट फर दिस इज अ बिजनेस बेसिकली होइन. हो वी वान्ट टु डु अ सस्टेनेबल बिजनेस, यस्तो खालको हुन्छ नि, ग्रिन हुन्छ नेचरसँग हामीले उ गरिरहेछौँ, प्लान्टको गरिरहेछौँ, मिनिङफुल बिजनेस गर्न खोजिरहेछौँ. द्याट्स वान पार्ट अफ इट, बट इट्स अल्सो द बिजनेस. सो बिजनेसको के छ, देयर बी अ लट अफ यु नो थिङ्सहरू आउँछ. र एट द सेम टाइम वाट वी बेसिकली डु इज हुन्छ नि, वाइ दिस इज गोइङ सो फार सो गुड इज बिकज अफ द कम्युनिकेसन. दिस डिफिकल्ट कम्युनिकेसन द्याट वी हेभ वेयर इन दिस नट वर्किङ. एट टाइम्स आई माइट नट लाइक द प्रोडक्ट द्याट वी हेभ, एन्ड एट टाइम्स ही माइट नट लाइक वाट वी आर डुइङ, हाउ वी आर कम्युनिकेटिङ. सो एन्ड that's where we do, like, let's sit, we need to discuss about what's not working. So त्यसले गर्दाखेरि चाहिँ I think we have this easiness of working together, which is where we don't have any हुन्छ नि त्यो कम्युनिकेट गर्नलाई अप्ठ्यारो हुँदैन. So that is why it's going well, I think. Yeah, for me चाहिँ के पनि हो लाइक हुन्छ नि, एनिथिङ स्टार्ट होइन. सो पिपल अलवेज फिल कि लाइक हुन्छ नि, पर्सनल एउटा हुनुपर्छ, प्रोफेसनल एउटा हुनुपर्छ भन्नेवाला फिलिङ छ. सो आई युजली हेभ दिस डिबेट विथ हिम अ लट होइन. सो वाट आई से इज लाइक वाट एभर यु आर इन लाइक पर्सन, यु आर इन यर प्रोफेसनल लाइफ अल्सो. जस्ट ओन्ली डिफरेन्स इज वाट हुन्छ you can't show all the side of your like personal thing in profession. Like you are the same person, you can't show all the side of you. That's the only difference. With him, so person level I can be whoever I want. And you can say ki partnership is like a marriage. And so marriage like when you, it's like a marriage. So first thing what happens is personal connection. So when I'm talking about connection, so values milnu paryo हैन. हाम्रो lot of values नमिल्दाखेरि चाहिँ नि आर्ग्युमेन्ट हुने, योहरू हुने. किन भन्दाखेरि बिकज यु आर कन्ट्र्याक्टेड विथ यर सेल्फ र अरूको भ्याल्युज. लाइक पहिला चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो, आफ्नो भ्याल्युज बुझ्नु पऱ्यो, एन्ड देन लाइक त्यसलाई कम्युनिकेट गर्नु पऱ्यो, अनि त्यसपछि यु एक्सपेक्ट द पार्टनर टु अन्डरस्ट्यान्ड द सेम, राइट? सो हाम्रो चाहिँ नि के आई फिल इज लाइक हुन्छ लाइक यु सेड वी कम्युनिकेट सो मच हाम्रो भ्याल्युज, एन्ड आवर भ्याल्युज आर सो सिमिलर के होइन. स्किल्स इज देयर, लाइक हुन्छ प्रोडक्सनको पार्टमा, सो आई टेक केयर एन्ड लाइक हुन्छ प्रडक्ट वाइज होइन. सो स्किल्स इज देयर होइन. तर आई थिङ्क द कोर प्रिन्सिपल कुनै पनि पार्टनरसिप वर्क गर्नु चाहिँ भ्याल्युज मिल्न चाहिँ एकदम जरुरी छ होइन. एन्ड आई थिङ्क केवल एन्ड मी लाइक इन टर्म्स अफ भ्याल्युज होइन वी कम्युनिकेट सो मच होइन. सो आई फिल वी आर भेरी लाइक हुन्छ नि सिमिलर भ्याल्युज भएको मान्छे होइन. द्याट्स वाइ आई थिङ्क इट्स वर्किङ. हो कि मैले दाइले म्यारेजको इक्जाम्पल दिँदाखेरि मैले के भन्न आँटेको थिएँ भन्दाखेरि चाहिँ 3 single guys explaining what marriage is. Good one. मलाई पनि पञ्च लाइन भन्न आउँछ, यत्तिकै कमेडी सर्कल चलाएको होइन.
अर्को जस्तै अब नेपालको अलिकति ब्रोडर पर्सपेक्टिभबाट कुरा गर्दाखेरि होइन मलाई नेपाल चाहिँ अलिकति युनिक कुन कन्टेक्स्टमा लाग्छ भन्दाखेरि नेपाल जस्तो देश जुन यो हिमालयन रेन्जहरू छ नि होइन आई थिङ्क यो नेपाल हो पाकिस्तान हो अनि अफगानिस्तान हो क्या यो रेन्ज होइन अनि यो एल्टिट्युडमा आई थिङ्क त्यो मान्छेहरू बसेको चाहिँ आई थिङ्क नेपालै हो जस्तो लाग्छ एउटा साथीले भन्दै थियो मलाई मतलब अरू ठाउँमा पनि जस्तै अफगानिस्तान र पाकिस्तानमा पनि गयो भने यो एल्टिट्युडसम्म त्यो चिया पसलहरू त हुँदैन अरे कि इन्डियाको पनि ठुल्ठुलो ठाउँहरूमा हुँदैन अरे नेपालमा भएर त मान्छेहरू आर बिङ एबल टु ट्राभल नि होइन मैले चाहिँ कुन पर्सपेक्टिभबाट यो क्वेसन सोध्न खोजेको भन्दाखेरि चाहिँ अब नेपालको धन हरियो वन समथिङ सुन्या हो होइन अनि अब यो कन्टेक्स्टमा यो क्लाइमेटको कन्टेक्स्टमा बवाल युनिक देश हो भन्ने कुरा हामीले पढायो हो बुझायो हो थाहा पाएको सो प्लान्टको पर्सपेक्टिभबाट हेर्दाखेरि त्यस्तो नेपालमा मात्र पाउने प्लान्ट्सहरू छ जुन चाहिँ हजुरले देख्नु अझ फिल गर्नुभएको चाहिँ भविष्यमा इट क्यान बी अ ग्लोबल एक्सपोर्ट गर्न सकिन्छ त्यस्तो केही अप्सन्सहरू बिजनेस अपर्च्युनिटिजहरू भर्टिकलहरू फिल गरेर राख्नुभएको छ यो इन्डस्ट्रीमा यति वर्ष काम गर्दाखेरि चाहिँ या त्यो आई थिङ्क त्यो कन्टेक्स्टमा त कुनै काम नै भएको छैन अहिलेसम्म होइन बिकज लाइक यु सेड जुन डाइभर्सिटी नेपालमा छ होइन सो वाट डाइभर्सिटीले गर्दा सो डाइभर्सिटी बेसिकली भनेको डिफ्रेन्ट क्लाइमेटिक कन्डिसन्स हो होइन सो डिफ्रेन्ट क्लाइमेटिक कन्डिसन हुने बित्तिकै के हुन्छ भने डिफ्रेन्ट भेराइटिज अफ प्लान्ट्स चाहिँ यु क्यान ग्रो होइन फर इक्जाम्पल लाइक हुन्छ नि इफ यु लुक एट हिमालयज होइन सो अब हिमालयज रेन्ज चाहिँ के भन्दाखेरि फेमस फर हर्ब्स होइन सो वर्ल्डको लाइक हुन्छ नि द बेस्ट इफ यु वान्ट वान एक्जाम्पल इज यार्सागुम्बा राइट होइन सो देयर इज अ पोसिबिलिटी अफ द्याट होइन सो अर्को भन्दाखेरि जुन हिल्ली रिजन छ होइन सो त्यसमा चाहिँ के हुन्छ अरे लाइक देयर सो मच अपर्च्युनिटी फर लाइक फ्लावर्स होइन फ्लावरको भेराइटिजहरू डेभलप गर्नलाई अनि सो इफ यु सी वान एक्जाम्पल द्याट रेगुलरली हामी युज गरेको लाइक हाउ मच अफ सयपत्री वी युज डे टु डे लाइफमा होइन इफ यु गो टु टेम्पल्स एन्ड एभ्रिथिङ रेगुलर पूजा हुन्छ होइन सो त्यो भयो अनि तराई इज मोर लाइक ट्रपिकल रिजन होइन सो त्यहाँनिर जस्तो लुक आइ एम इम्पोर्टिङ समथिङ फ्रम लाइक हुन्छ नि नेदरल्यान्ड्सबाट होइन एन्ड लाइक हुन्छ नि नेपालमै ग्रो हुन सक्थ्यो भइरहेछ लाइक अब भइरहेको छ होइन प्रपर वेमा चाहिँ भइरहेको छैन होइन लाइक हुन्छ नि आई सी लाइक बेसिकली के भन्दाखेरि प्लान्टहरू जति पनि आइरहेछ इट्स नट लाइक डोमेस्टिकेटेड राइट सो इट्स नट लाइक हुन्छ नि बनाएको कुरा त होइन नि त इट्स समथिङ नेचर हेज गिभन होइन अनि त्यो नेचरले दिएको कुरालाई चाहिँ के गर्नु खोज्यो भन्दाखेरि डोमेस्टिकेट गरेको हो नि त पिपलले सो इट्स नट लाइक हुन्छ नि जे पनि कुराहरू छ त्यो त जङ्गलबाटै आएको हो नि त होइन आउट इन द वाइल्डबाट आएको हो यो कुराहरू होइन सो त्यो हिसाबले जस्तो तराईमा जुन ट्रपिकल प्लान्ट्सहरू छ आई समटाइम्स लाइक सी इन लाइक हुन्छ नि इन्टरनेसनल मार्केटहरू के होइन फर इक्जाम्पल लाइक हुन्छ नि हाम्रो मिड हिलको फन्ड्सहरू भयो होइन सो नेपालमा लाइक फन्ड्सहरू इज वान अफ द बेस्ट प्लेस फर फन्ड्स होइन तराई रिजन भनेर ट्रपिकल होइन फिलोडेन्ड्रन भन्ने एउटा प्लान्ट छ होइन विच लाइक बाहिर इज लाइक ह्युज होइन मोन्स्टेरा पनि इट्स काइन्ड अफ पार्ट अफ इट ह्युज इन टर्म्स अफ बिजनेस भोल्युम्स Yeah, in terms of like people really like dig into it, होइन they really love it. त्यो प्रडक्टहरू चाहिँ छलबल छ होइन तर के भन्दाखेरि R&D भइरहेको छैन डोमेस्टिकेट गरिरहेको छैन सो त्यतिकै ल्याएर बेच्न मिलेन नि त इट हेज टु बी डोमेस्टिकेटेड होइन अनि नेपालको जङ्गलबाट लिएर आएको नेपालमै डोमेस्टिकेटेड हुनु पऱ्यो इभन बिफोर यु एक्सपोर्टेड आउटसाइड या किन भन्दाखेरि होइन जस्तो क्लाइमेटिक कन्डिसन चाहिँ जस्तो क्लाइमेटिक कन्डिसन यसलाई हिस्ट्रीमा जोड्दाखेरि चाहिँ भिक्टोरियन टाइम्समा चाहिँ हाउ दिस हर्टिकल्चर इन्डस्ट्री रियली ग्रु भन्दाखेरि होइन सो भिक्टोरियन टाइममा चाहिँ दे वाज लाइक प्लान्ट हन्टर्सहरू के होइन दे गो आउट इन लाइक डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड होइन एन्ड दे एक्सप्लोर दिस लाइक प्लान्ट्स क्या एन्ड दे ब्रिङ इन लाइक हुन्छ नि उसमा क्या अनि दे बिल्ड लाइक इङ्ल्यान्डको वेदर इज लाइक हुन्छ नि एकदम वर्स्ट वेदर टु ग्रो एनिथिङ होइन तर त्यो वेदरमा पनि सो भिक्टोरियन टाइममा के हुन्छ दे ब्रिङ अल दिस प्लान्ट्स एन्ड बिल्ड अ ग्लास हाउस एन्ड देयर दे ग्रो डोमेस्टिकेटेड प्लान्ट्स क्या यो डोमेस्टिकेटेड भन्नाले कस्तो जस्तै अब जनावरलाई पो डोमेस्टिक भन्दा एउटा ठाउँमा ल्यायो ट्रेन चेन गऱ्यो यताउता गऱ्यो प्लान्टलाई डोमेस्टिकेट भनेको के हो जस्तो अक्लामाइटाइज क्या होइन जस्तो फर यु होइन जस्तो हामी काठमाडौँमा बसिरहेछौँ सो इफ यु हेभ टु गो एन्ड तराईमा एडजस्ट गर्नु पऱ्यो भने विल माइट हेभ डिफिकल्टिज एन्ड लट अफ पिपल माइट सफर लाइक हुन्छ नि डिजिज हुनसक्ला लाइक स्किन प्रब्लम हुनसक्ला सो भेराइटी अफ थिङ्स होइन सो प्लान्ट्समा पनि त्यही हो क्या
अक्लामाटाइज चाहिँ गर्नुपर्ने भयो होइन सो अक्लामाटाइज गर्नुको नि वाट आइम युजिङ द टर्म लाइक डोमेस्टिकेटेड होइन सो अक्लामाटाइज गरेर चाहिँ नि सो वन्स यु नो त्यसको क्यारेक्टरिस्टिक एन्ड वेयर टु पुट अनि वाट काइन्ड अफ लाइक हुन्छ नि लाइक वाट काइन्ड अफ लाइक यसले चाहिँ केसको लागि डेभलप गरे जस्तो फर एक्जाम्पल फ्लावरको लागि डेभलप गरे हो कि लिफको लागि डेभलप गरे हो कि कलर्सको लागि डेभलप गरे हो कि होइन सो हरेक प्लान्टको एउटा स्पेसिफिकेसन छ क्या सो त्यो पार्टलाई चाहिँ बढी एनहान्स हुने गरी चाहिँ नि सो यु क्यान डेभलप क्या एन्ड द्याट्स वाट इज टर्म लाइक डोमेस्टिकेटेड मलाई यो के खतरा लाग्यो प्लान्ट हन्टर हुने होइन इट्स इन्ट्रेस्टिङ लाइक हुन्छ नि किन भन्दाखेरि एक्जोटिक कुरा हो क्या होइन पिपल अलवेज लभ एक्जोटिक कुरा राइट एन्ड प्लान्ट्स आर वान अफ द मोस्ट एक्जोटिक्स त्यही प्रोसेसमा हो क्या somebody figure it out marijuana this is nice domesticated इन्ट्रेस्टिङ के डोमेस्टिकेट गर्ने भन्ने कन्सेप्ट छ होइन जस्तै अहिले नै हामीले कुरा गऱ्यौँ फर्नहरूको होइन अब यो चाहिँ बाहिरबाट पनि कति हामीले कहिले किन्छौँ होला यहीँ लिएर सेल गर्छौँ भेरी इन्ट्रेस्टिङ ए ओके बाहिरदेखि नेपालमा ल्याउँछौँ अनि नेपालमै बेच्छौँ बाहिरबाट बाहिर नेपालमा ल्याउनु बेच्नुको लागि एन्ड अब डोमेस्टिकेट गर्नको लागि के गर्नुपर्छ त कति गाह्रो चिज पनि त भने यति इजी भइरहेको त सबैले गर्थ्यो होला सो त्यो लिएर आएर ग्रिन हाउसमा त्यसको क्यारेक्टरिस्टिक सबै हेरेर त्यसको कल्चर थाहा भएर त्यसलाई के दियो भने के हुन्छ कतिको हुन्छ नि वेदर कन्डिसनमा ऊ हुन्छ उसलाई कतिको हिट चाहिन्छ या के चाहिन्छ भनेर अनि त्यसलाई चाहिँ एज एउटा कल्चर एउटा उसमा सेट गरेर प्र्याक्टिकली हेरेर प्लान्टको फेरि आफ्नो ग्रोथको टाइम हुन्छ होइन हामी जस्तै भनौँ न होइन लिभिङ बिङ जस्तो भनिरहेछौँ हामीले भनिसकेपछि सो 6 महिना 8 महिना 1 वर्ष त त्यसलाई हेर्नु पऱ्यो कतिको ग्रो हुन्छ के नपुग्दा चाहिँ कसरी ग्रो हुँदो रहेछ कतातिर बाङ्गिन्छ कतातिर के हुन्छ सो यो हेर्न त पेसेन्स चाहियो टाइम चाहियो एकदम सो त्यो सबै यो गाह्रो यो टाइम भन्ने क्या जोसँग सबैसँग नभएको चिज पऱ्यो होइन सो त्यो पेसेन्स लिएर चाहिँ गर्नुपर्ने भएको भएर एन्ड देन यो गर्नुभन्दा त म अरू केही गर्छु भन्ने भएको भएर चाहिँ यो साइड अफ वर्क यो साइड अफ बिजनेस अर यो साइड अफ हुन्छ नि हाम्रो प्लान्टलाई ग्रोथ दिने ऊ चाहिँ एक्सप्लोर नभएको जस्तो पनि लाग्छ कि प्लस आई थिङ्क नेक्स्ट टाइम नि त धेरै यस्तो यस्तो कुराहरूमा भनेको त इन्भेस्टमेन्ट भनेको आरएनडीमा त हो नि होइन छैन त्यो द्याट्स वाट जस्तै क्विक क्वेसन खड्का नर्सरीले आरएनडीमा इन्भेस्ट गर्छ होइन अहिले चाहिँ हामीले यहाँ गरिरहेछौँ होइन आरएनडीमा गरिरहेछौँ क्या अहिले हामीले होइन मजाले आरएनडीमा गरिरहेछ तर कुन केसमा भन्दाखेरि अहिले चाहिँ नि होइन हाम्रो क्लाइमेटिक कन्डिसनमा चाहिँ नि कल्चर बनाउन आरएनडी गरिरहेछौँ होइन सो योभन्दा हायर लेभलको जुन ब्रिडको कुरा छ होइन सो ब्रिडहरू डेभलप गर्ने भन्ने कुरा जति पनि छ होइन त्यो ब्रिडहरू डेभलप गर्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इट टेक्स टाइम क्या लट्स एन्ड लट्स अफ टाइम लाइक हुन्छ नि कुनै पनि नयाँ ब्रिड डेभलप गर्नलाई यु टेक 8 देखि 10 years क्या ड्याम या हामी यहाँ 1 वर्षमा भ्याक्सिन निकालिरहेको छौँ फेरि सी वेयर आई कनेक्ट टु इज द कन्टेक्स्ट क्या हामीलाई वाट वी बिन टट इज लाइक हुन्छ छिटो हुनुपर्छ छिटो सबै कुरा छिटो हुनुपर्छ छिटो ठुलो मान्छे छिटो हुनुपर्छ काम पैसा छिटो कमाउनुपर्छ द्याट्स वाट वी बिन टोल्ड होइन बच्चा छिटो गर्नुपर्छ बिहा छिटो गर्नुपर्छ या लाइक सरी तर लुक एट द वर्क द्याट हेज टु बी डन होइन नेचर नै स्लो छ या यु क्यान लाइक प्रोसेस लाइक एक्सपर्टाइज त गर्नु मिलेन नेचरलाई होइन इट हेज ओन टाइम एन्ड लाइक हुन्छ नि सो त्यो लेभलको टाइम र ऊ चाहिँ नि डिभोट गर्नुपर्छ होइन अनि अहिले चाहिँ हामी त्यति इक्विप भएको छैन कि सो टु लाइक हुन्छ नि डेभलप त्यो लेभलको आरएनडी हामीले डेभलप गर्न सकिन्छ तर कुन लेभलको आरएनडी हामीले गरिरहेछौँ भन्दाखेरि लाइक ग्रोइङ प्लान्ट्स होइन डेभलपिङ अ कल्चर टु ग्रो प्लान्ट्स इन आवर क्लाइमेटिक कन्डिसन त्यसमा चाहिँ हामी अहिले फर्स्ट द्याट इज द फर्स्ट स्टेप टुवर्ड्स लाइक हुन्छ नि जुन अघि हामीले गरेको युज थिङ्स छ होइन तर अहिले चाहिँ हामी फर्स्ट स्टेपमा छौँ भनौँ न डेभलपिङ अ कल्चर लाइक ग्रोइङ कल्चर ओके सो हामीले आम द गार्डनको फ्युचर प्लान्सको बारेमा त कुरा गऱ्यौँ होइन इफ आई हेभ टु जस्ट आस्क यु खड्का नर्सरीको फ्युचर प्लान्सहरू चाहिँ के हो भन्दाखेरि चाहिँ या वान अफ द फ्युचर प्लान्स इज द्याट वी जस्ट टक्ड अबाउट होइन जुन भनेको चाहिँ नि सो आरएनडीमा स्पेन्ड गर्ने सो इफ यु क्यान लाइक हुन्छ नि डोमेस्टिकेट यहाँको प्रडक्ट्सहरू यहाँको ऊहरू होइन बट एट द सेम टाइम अल्सो हेल्पिङ जुन हामीले नलेज हामीले गेन गरिरहेछौँ ओभर द टाइम लाइक बाई डेभलपिङ अ प्लान्टको कल्चर सेयरिङ टु अदर ग्रोवर्स होइन सेयरिङ टु अदर ग्रोवर्स सो द्याट दे क्यान लाइक कन्ट्रिब्युट टु दिस industry which we are trying to make it like big, which is not exactly big bandari, so at least like we are trying to like modernize or like we are trying to like
मोडर्नाइज दिस इन्डस्ट्री एन्ड आई थिङ्क मोर लाइक इन्डस्ट्रियलाइज जुन गर्न खोजिरहेको छौँ होइन सो त्यसको लागि चाहिँ नि सो खड्कानहरू चाहिँ विल बी मोर वर्किङ इन टर्म्स अफ द्याट होइन सो ग्रोइङ आफ्नो प्रडक्सनको नलेज इन्भेस्टिङ मोर अन R&D एन्ड सेयरिङ द नलेज वी हेभ गेन ओभर द इयर्स टु द ग्रोवर्स या डु गाइस सी अब छिटोमा कति ढिलोमा कति आम द गार्डनर या नेपालको यो इन्डस्ट्री इज एक्सपोर्टिङ फ्लावर्स चाइना र इन्डियामा त्यस्तो पोसिबिलिटिज एकदम as soon as possible practically like we just discussed, this is a business of patience. I know we have to be patient about this. Grow गर्न time लाग्यो चाहिन्छ लाइक टु वर्क अन फ्रम सिड्सदेखि लिएर त्यसलाई ग्रो गरेर अन्डरस्ट्यान्डिङ एभ्रिथिङ अबाउट इट एन्ड बिल्डिङ अ कल्चर बाहिर पठाउँदा भन्न त सक्नु पऱ्यो नि त यो यस्तो कन्डिसन चाहिन्छ लाइक यो चाहिन्छ त्यो सो त्यो कल्चर सेटअप गर्न त्यो बिल्ड गर्नलाई नै टाइम लाग्छ कि पहिला त डोमेस्टिकेट गर्नु पऱ्यो त्यसै आफूले स्टडी गर्नु पऱ्यो होइन अनि एकचोटि स्टडीले पुग्दैन होइन सो त्यो सेन्सले आई थिङ्क इट टेक टाइम अब आइ एम नट टु स्योर अबाउट द नम्बर जस्तो पहिला चाहिँ नि लाइक हुन्छ पहिला हामी लाइक अलिकति लाइक ग्रोथ स्टेज अलिकति कम हुँदाखेरि सो आम द गार्डनमा होइन 2018मा जब रकस्टारमा जाइरहेको सो वाट वेज थिङ्किङ मस्ट लाइक 5 वर्षमा त हामी मस्त एक्सपोर्ट गरिदिन्छौँ हामी होइन 5 वर्षमा त स्योर हो पिचिङ सेसनमा तर लुकिङ एट द प्र्याक्टिकल साइड अफ इट होइन सो अहिले चाहिँ कस्तो भन्दाखेरि सो वाट वी डेन्ट रियलाइज वाज लाइक बिल्डिङ अ टिम वाज रियली हार्ड थिङ क्या होइन सो वाट वी वे मिसिङ वाज बिल्डिङ अ टिम क्या सो इफ यु से होइन लाइक पर्टिकुलरली यो टाइम दियो भनेर चाहिँ नि आई कान्ट होइन तर आई थिङ्क वी आर इन द प्रोसेस टु बिल्ड अ टिम होइन इफ आवर टिम इज बिल्ट होइन द काइन्ड अफ टिम वी निड होइन अहिले चाहिँ slowly we are going to like almost we are getting there होइन सो त्यो भयो भने चाहिँ आई क्यान से लाइक हुन्छ नि अबको 5 yearsमा चाहिँ नि if right person we can like build होइन अबको 5 yearsमा चाहिँ नि आई क्यान से we can export when we can start exporting yeah I wish you guys कि यो 5 years 2.5 yearsमा होस् oh thank you Anup that will be miracle has to be हामीले अघि कतिपय कन्टेक्स्टमा चाहिँ गभर्मेन्ट भनेर कम्प्लेन गर्छौँ गरिरहेको हुन्छौँ होइन तर एट द सेम टाइम लास्ट टाइमको कन्भर्सेसनमा चाहिँ गभर्मेन्टले लोनको पर्सपेक्टिभबाट चाहिँ यो इन्डस्ट्रीलाई सपोर्ट गरेको छ भन्ने कुरा थियो नि होइन राइट के छ वाट्स द क्लियर पिक्चर वाट्स द रियालिटी जस्तो अहिले चाहिँ के छ भन्दाखेरि गभर्मेन्टले होइन या सो गुड साइड पनि कुरा गर्न जरुरी छ अनुप या अफकोर्स बिकज या यो इन्डस्ट्रीलाई ग्रो गर्नको लागि चाहिँ एग्रिकल्चर स्पेसली होइन यो इन्डस्ट्रीलाई ग्रो गर्न चाहिँ नि लाइक गभर्मेन्ट हेज कन्ट्रिब्युटिङ लाइक फाइनेन्सियल पनि होइन सो अहिले चाहिँ के छ भन्दाखेरि ब्याङ्कहरूले जति पनि लोन दिन्छ होइन त्यो लोनमा चाहिँ नि लाइक इफ उसको बेस रेट चाहिँ नि लाइक 8% छ भने होइन सो त्यसमा चाहिँ नि 5% सब्सिडी चाहिँ नि गभर्मेन्टले दिन्छ 3% मात्र तिर्नु पऱ्यो या लोनको या 3% मा चाहिँ नि लोन दिइरहेछ होइन एन्ड आई थिङ्क द्याट इज वान अफ द अहिले फर एन्टरप्रेन्योर्स लाइक अर्स टु ग्रो यो लेभलमा होइन सो द्याट इज अल्सो वान अफ द थिङ द्याट इज रियली हेल्पफुल होइन सो वी कान्ट से कि गभर्मेन्टले केही गरेकै छैन गर्न चाहिँ खोजिरहेछ लाइक हुन्छ नि अनि गरिरहेको पनि रहेछ सो द्याट्स वाइ वी एन्करेज टु इन्भेस्ट मोर होइन अनि यो कसरी भयो पुरा पिभिसी सिनमा गएर रक स्टारमा पिच गरेर आएको मान्छे गभर्मेन्ट So initially when we were doing the gardener and we wanted to grow in terms of like outlet बढाउनु भन्ने त्यो बेलादेखि नै थियो e-commerce सिनमा हामी जानुपर्छ भन्ने त्यो बेलामै थियो होइन त्यो गर्दाखेरि इन्भेस्टमेन्ट हेर्दाखेरि त इट्स आस्किङ फर लाइक गुड अमाउन्ट होइन दिस इज व्हाट वी थट इज लाइक ओके लाइक त्यो बेलामा इक्विटी होइन इन्भेस्टमेन्ट धेरै चाहिने भयो भन्ने खालको देखियो लाइक एक्सप्यान्ड गर्न ग्रो गर्नलाई त्यसपछि हामीले के हेऱ्यौँ त भन्दाखेरि ए ओके दे आर लट अफ भेन्चर क्यापिटलिस्ट भइरहेछ फन्डिङहरू आइरहेछ भने त वाइ नट लाइक गेट इन्टु इट भनेर त्यसपछि द्याट्स वेन द रक स्टार्ट ह्यापन वी वेन्ट एन्ड पिच्ड इन होइन सो हामीले यहाँ पनि पिच गऱ्यौँ नेपालमा त्यसै लन्डनमा पिच गऱ्यौँ त्यो सबै गएर त्यसपछि त्यहाँको लर्निङहरू सबै लिएर हामी फर्केर आएपछि एन्ड देन वी आर डुइङ दिस ट्राइङ टु अन्डरस्ट्यान्ड मोर अनि के गर्ने त अनि त्यसपछि आउँछ नि त कुरा यु वान्ट समबडी एल्सेस मनी इट्स नट इजी होइन सो त्यो सेन्समा हामीले गर्दाखेरि कति इक्विटी के गर्ने भनेर कुरा गर्दै जाँदाखेरि चाहिँ नाउ we digged in more and then came to know more about your government को
जुन हुन्छ नि 5% लिभे गर्ने होइन एनआरबीको पोलिसिजहरूको बारेमा थाहा भएपछि नाउ वाइ डु वी गेट अदर्स मनी टु रन द बिजनेस पहिला त यसलाई नै फुल फ्लेजमा युज गरौँ भन्ने खालको फिल भएपछि द्याट्स वाट चेन्ज इन द इन्टायर थिङ जस्ट टु एड होइन यसमा सरी होइन जस्ट टु एड सो किन भन्दाखेरि सो जो बेसिकली हेर्दाखेरि होइन डेट चिपर कि इक्विटी चिपर भन्ने कुरा होइन सो बिजनेस सेन्सले हेर्ने हो भने त सो इट्स विच एभर चिपर इज फर अस होइन सो अहिले चाहिँ के भन्छ डेट इज बिकमिङ मोर चिपर बिकज द कन्ट्रिब्युसन द्याट नेपाल गभर्मेन्ट इज डुइङ होइन अर्को एउटा कुरा चाहिँ वाट आई मिस्ड आउट वाज लाइक हुन्छ नि 10% जुन फाइनेन्सियल इन्स्टिट्युसनहरूको छ होइन सो अहिले एनआरबीको रेगुलेसन पनि के छ भन्दाखेरि दे हेभ टु इन्भेस्ट 10% अफ द देयर टोटल ऊ चाहिँ नि इन्भेस्टमेन्ट छ नि अन एग्रिकल्चर सो त्यो भएपछि होइन डेट बिकम मोर इक्विटी के अरे चिपर प्लस यसो पनि जस्तो लाग्छ जस्तै फर इक्जाम्पल कतिपय कन्टेक्समा वेन यु आर टेकिङ इन्भेस्टमेन्ट फ्रम समवन एल्स जस्ट नट द मनी इट्स द नेटवर्क इट्स द रिसोर्स इट्स द इन्डस्ट्री नलेज तर हजुरको केसमा त इन्डस्ट्री नलेज र नेटवर्कको त कमी नै थिएन नि त किन भन्दाखेरि बिन देयर सिन्स लास्ट 2+ टिकेट्स त्यो चाहिरहेकै पैसा थियो पैसा ब्याङ्कले दियो सस्तोमा अनि अर्को कुरा होइन त्यो पनि हो एउटा होइन अनि अर्को चाहिँ जस्तो इट्स नट इजी टु टेक सम वान एल्स money true right so investor lai pani like okay give me the money and I'm just going to do like investors so we have to like give them रिपोर्टिङ गर्नु पर्यो अनि लाइक हुन्छ टाइम एन्ड अगेन सबै कुराहरू उनीहरूसँग डिस्कस गर्नु पर्यो एन्ड देन दे हेभ सो मेनी क्वेसन्स फर अस होइन इन्टरफेरेन्स हुन्छ भिजन कन्फ्लिक्ट हुनसक्छ या तर अनि त्यसको लागि के चाहिन्छ सो you needed to build a proper system organization before investment ready ko lagi so one of the factor we also not like debt cheaper ki equity cheaper भन्दाखेरि अर्को फ्याक्टर चाहिँ के थियो भन्दाखेरि हाम्रो डिसिजनमा इन्फ्लुएन्स गर्दाखेरि चाहिँ आर वी रेडी टु बी लाइक हुन्छ नि इन्भेस्टेड बाई अ इन्भेस्टर भन्ने वाला क्वेसन जुन हामीले डिस्कस गऱ्यौँ होइन बिकज सिस्टमहरू बनाउनु पर्ने थियो क्या सो विच वी बिन डुइङ लाइक लास्ट 2 yearsमा so we are not saying कि like हुन्छ नि we'll not take the investor on board भनेर चाहिँ भनेको छैन अहिले होइन so we might होइन त्यो चाहिँ कहिले भन्दाखेरि like as long as like हुन्छ नि financing is like access to finance is not a problem yeah अनि यो बैंकको लोन सब्सिडीमा लिन एकदमै सजिलो छ जस्तै I can go and register a agriculture business and apply for a loan त्यति सजिलो छ त्यति सजिलो त छैन होइन भन्नाले जस्तो प्रोजेक्सन्सहरू हुनु पऱ्यो सो कोलाट्रल हुनु पऱ्यो कोलाट्रल पनि हुनु पऱ्यो नि त फेरि अर्को छैन तर जियोस् त्यो कोलाट्रल छ बिजनेस प्रोजेक्सन छ बिजनेस प्लान छ रजिस्टर्ड छ कम्पनी एउटा छ भने पाइन्छ देयर आर सम गाइडलाइन्स होइन अभियसली छ त्यसको कति इयर्स रन भएको बिजनेस हुनु पर्यो सबै त अभियसली छ तर कसैले गरिरहेको छ भने दिस इज अ भेरी गुड दिस थिङ के हुन्छ नि यो जुन 5% छ गाह्रो त छ त्यति लोन लिन नभए त मिसयुज पनि भइरहेछ होइन वी बिन हियरिङ लट अफ न्युज जसले चाहिँ एग्रिकल्चर लोन भनेर अरू ठाउँमा युज गरिरहेछ भनेर त्यसले गर्दाखेरि पनि अझै स्ट्रिकर हुन सक्छ होला भोलि गएर होइन तर साँच्चीकै यही बिजनेस गर्ने हो हामीलाई चाहिँ एग्रिकल्चरै गर्नु छ भनेर स्टार्ट गरेको मान्छे जसले चाहिँ गर्दैछ भने चाहिँ यो पोलिसीले चाहिँ एकदमै हेल्प चाहिँ गर्छ सो कुनै पनि ब्याङ्कमा गएर यो पोलिसीहरूको बुझ्न मिल्यो दिस अप्लाइज टु एनी ब्याङ्क होइन कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन एनिथिङ जसले लोन दिइरहेको छ म आई थिङ्क यो जुन अनुपले अघि भनेको कुराहरू थियो नि जति पनि लाइक बिजनेस प्लान भयो एन्ड देन यु हेभ दिस बिजनेस मोडल्सहरू सबै डेभलप गरिसकेका छ प्रोजेक्सन्सहरू छ यो क्लियर अबाउट इट त्यति एकदम ह्याट्रिक पनि हुँदैन सो ब्याङ्क विल सपोर्ट यु बिकज उनीहरूको पनि कम्पल्सन पनि छ होइन उनीहरूको लागि पनि अब अहिले कस्तो छ थाहा छैन किन लिक्विडिटी क्राइसिस छ होइन मेबी अहिले अलिकति कम्प्लिकेटेड होला तर जेनरली त्यो राइट अमाउन्ट अफ पेपर्सहरू छ भने चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले जसले लोन दिइरहेको छ उसले चाहिँ त्यो 5% सब्सिडीमा दिन पर्यो होइन गभर्मेन्टसँग छुट्टै के दिनुपर्छ फेरि यस्तो हुन्छ यसको प्रोसेस चाहिँ अलिकति पहिला त हामीले बेस रेटमै लिने हो होइन त्यसपछि एनआरबीले चाहिँ यसलाई गर्ने हो त्यो सेकेन्ड प्रोसेस हो हजुर त्यो सेकेन्ड प्रोसेस चाहिँ कहाँ गएर गर्ने कुनै गभर्मेन्ट आइआरडीमा गएर ब्याङ्कले नै गर्छ सो यसमा हाम्रो लाइक वन्स यु अप्लाइड फर जुन लोनलाई अप्लाई गर्ने प्रोसेस छ त्यो फलो गरेपछि इट्स लाइक हुन्छ ब्याङ्क विल डु द रेस्ट या ओके इन्ट्रेस्टिङ मलाई एउटा अर्को क्वेसन थियो होइन जुन चाहिँ क्वेसन गर्छु तर एन्सर मैले पाइसकेको छु होइन तर गर्नको लागि क्वेसन गर्छु मैले जो पनि मार्केटर्सहरूलाई भेट्छु होइन उहाँहरूलाई गर्ने क्वेसन चाहिँ यत्रो मार्केटिङको नलेज छ यति धेरै ब्रान्डहरूसँग काम गरेको छ यत्रो ब्रान्ड बिल्डिङको प्रोसेस थाहा छ सोसियल मिडियाको बारेमा नलेज छ डोन्ट यु वान्ट टु हेभ यर ओन बिजनेस भन्छु कि म जेनरली मार्केटर्सलाई होइन
सर अब मैले हजुरलाई भनिसकेँ त्यसको एन्सर पनि पाइसकेँ मैले. That is one of the main reason I would say that हुन्छ नि that got me here. हुन्छ नि I'm the gardener start किन गर्ने त भन्दाखेरि we worked for good brands होइन, नेसनल एन्ड मल्टिनेसनल ब्रान्डसँग काम गरिसकेपछि त्यसको लर्निङ एन्ड त्यसको हुन्छ नि एक्सपिरियन्सले गर्दाखेरि पनि we can do it होइन, आई क्यान कन्ट्रिब्युट समथिङ भन्ने हिसाबले नै सुरु गरेको होइन. एन्ड सो फार भइ पनि रहेछ जस्तो लाग्छ मलाई होइन. एज अ ब्रान्ड पिपुल आर स्टार्टेड हुन्छ नि, पिपुल हेभ स्टार्टेड नोइङ अस द गार्डनर भनेर चिनी पनि रहेछ. अनि इफोर्ट पनि छ, डेफिनेटली इफोर्ट पनि छ जुन वेमा कन्सिस्टेन्टली एउटा सिमिलर मेसेज कम्युनिकेट गर्नलाई जुन लाग्छ होइन. टिमलाई बुझाउनु पऱ्यो वाट आर वी ट्राइङ टु डु होइन, के गर्न खोजिरहेको त. मार्केटिङ गर्ने प्लान्टको भनेको छ इट कान जस्ट ह्यापन लाइक द्याट हुन्छ नि. एडुकेट गर्ने हो बेसिकली मार्केटिङ गर्ने भनेको पनि, कम्युनिकेसन गर्ने हो नि त. सो यो कम्युनिकेट गर्नको लागि चाहिँ के किन्ने, किन किन्ने, कसरी राख्ने, यही नै हो प्रोसेस होइन. सो यसलाई फलो गरेर चाहिँ सो फार त्यो एक्सपिरियन्स जुन मसँग भएको एक्सपिरियन्स वर्किङ इन एडभर्टाइजिङ मार्केटिङ फिल्ड फ्रम 2009 होइन, अलमोस्ट 13 years. सो त्यो चाहिँ वर्क गरिरहेको छ जस्तो लाग्छ होइन. अब द्याट इज अप टु द कस्टमर एन्ड एभ्री वान होइन, यु गाइज टु टेल अस कि ओके यो चाहिँ भएको छ कि छैन. किनभने अल्टिमेटली कम्युनिकेसन गर्ने भनेको त कस्टमरको लागि हो. सो हाउ आर दे पर्सिभिङ इट होइन. हामीले चाहिँ एकदम खतरा गरिरहेछ भनेर कस्टमरले दे आर नट पर्सिभिङ इट इन राइट वे हो, हामीले राम्ररी कम्युनिकेट गर्न सकिरहेको छैन, उनीहरूले बुझेकै छैन भने त इट्स नट वर्किङ होइन. सो त्यो सेन्समा चाहिँ अहिलेसम्म चाहिँ ठिकै छ, राम्रै भइरहेछ फ्रम मार्केटिङ साइड. हजुरलाई एउटा यो कतिको कुरा खतरा लाग्छ कि हुन्छ नि अब मार्केटिङ सेल्स ब्रान्डिङको नलेज हेज इभल्भ इन्टु सो मच अफ ग्राभिटी कि इट क्यान एक्चुली मेक अ ब्रेक बिजनेस नि त होइन इन अ वे. अनि त्यो कन्टेक्समा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ बल्ल त्यो एसेन्स आइरहेको छ कि मार्केटिङ र ब्रान्डिङ पनि हुन्छ नि. जस्तै एउटा को फाउन्डरले के भ्यालु लिएर आउँछ, मार्केटिङ त आई क्यान हायर वाला टाइपको. पास्टमा त्यस्तो थियो कि किन भन्दाखेरि इट्स मोस्टली यो टेक इन्डस्ट्रीमा चाहिँ मोस्टली हुन्छ नि डेभलपरहरूकै टाइपको, नट ट्राइङ टु डिमिन एनी वान होइन. तर आई लाइक दिस कि मोर एन्ड मोर मार्केटर्स आर कमिङ फ्रन्ट हुन्छ नि एज अ बिजनेस ओनर्स, एज एन अन्टरप्रेनर्स, एज अ को फाउन्डर्स हुन्छ नि. अनि मार्केटर र कोर प्रोडक्ट पिपल आर कोलाबरेटिङ टुगेदर टु क्रिएट अ बिगर पाए होइन. त्यो कन्टेक्समा चाहिँ मलाई त खुसी लाग्छ. आई होप हजुरलाई पनि. मलाई पनि इन्ट्रेस्टिङली यो त्यो कन्सेप्ट होइन अहिले जुन अनुपले भनेको जस्तो हुन्छ नि, मी एज अ मार्केटर हुन्छ नि मार्केटको अन्डरस्ट्यान्डिङ डिफ्रेन्ट ब्रान्डसँग भएको अन्डरस्ट्यान्डिङलाई चाहिँ बेटर कसरी युज गर्ने भनेको त यही त हो नि. यही वेमा एकदम गेटिङ इन्भल्भ इन अ न्यू ब्रान्ड यु नो, वर्किङ विथ देम, बिल्डिङ अ स्ट्राटेजी होइन, अनि मेकिङ इट वर्क, कम्युनिकेट राम्ररी कसरी गर्ने त भन्ने वेमा चाहिँ काम गर्न पाउँदाखेरि चाहिँ अनि इट्स भेरी इन्ट्रेस्टिङ. अहिलेसम्म चाहिँ हुन्छ नि अरू ब्रान्डहरूसँग पनि बिन एसोसिएटेड विथ अदर ब्रान्ड्स होइन. सो अरूको कम्युनिकेसनको लागि, सो त्यो कम्युनिकेसनको लागि पनि वी फ्रम एडभर्टाइजिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ वी वर्क विथ ब्रान्ड एन्ड अन्डरस्ट्यान्ड द इन्साइट होइन. के गर्न खोजेको त, वाट आर दे ट्राइङ टु कम्युनिकेट टु द कन्ज्युमर होइन, वाट इज द प्रब्लम दे आर ट्राइङ टु सल्भ. सो यो कुरा बुझेर अनि आफूले कम्युनिकेट डेभलप गर्ने हो नि त इन एडभर्टाइजिङ. सो आफ्नो ब्रान्डको लागि गर्न पाउँदा झन् इट्स मोर इन्ट्रेस्टिङ कि यो मोर इन्टु इट, बिकज यु हेभ द कन्ज्युमर इन्साइट लाइक फर्स्ट ह्यान्ड एक्सपिरियन्स हुन्छ. अनि कति टाइम्स हामीले अरूसँग बुझ्नुपर्ने हुन्छ भने यसमा त यु हेभ द फर्स्ट ह्यान्ड एक्सपिरियन्स होइन. यसमा सेल्फ रिफ्लेक्सन गर्नुपर्छ, आफूसँग बुझ्नुपर्छ, कुरा गर्नुपर्छ. त्यो अनुप टक्स टु अनुप भने जस्तै होइन, यो टकिङ टु लाइक त्यही भएर त हो नि, गो आउट इन द मार्केट एट टाइम्स वी गो फर डेलिभरी. किन त जरुरी छ त एक्ज्याक्टली अन्डरस्ट्यान्ड कन्ज्युमर माइन्डसेट. मेरो डेलिभरी टिमहरूलाई कतिको प्रब्लम भइरहेछ बुझ्न त पाइन्छ नि त. सो द्याट सेन्समा या इट्स very interesting to be a part of I'm the gardener from you know coming from a marketing advertising background. Oh यसलाई चाहिँ जिस्काइरहन्छ क्या म युजली त्यो कन्टेक्स्टमा क्या होइन. अब लाइक क्लाइन्टसँग काम गर्दा त उनीहरूको स्पेसिफिक गाइडलाइन्स हुन्छ नि त होइन, यो गर्न मिल्छ, यो गर्न मिल्दैन, यो गर्नु हुन्छ भनेर. तर आफ्नो ब्रान्डसँग चाहिँ जुन गर्न नपाएको कुराहरू हुन्छ त्यो चाहिँ नि लाइक हि फ्रिक्वेन्टली ब्रिङ्स टु द ब्रान्ड क्या होइन. एन्ड आई थिङ्क त्यो लाइक हुन्छ नि उनीहरूको चाहिँ हायरकीले गर्दा जुन एक्सपेरिमेन्ट कुनै एक्सपेरिमेन्ट वुड रियली एक्सेल राइट. सो त्यो काइन्ड अफ एक्सपेरिमेन्ट्सहरू चाहिँ नि यता आइरहेको हुन्छ होइन, विच के भन्छ अरे ब्रान्डको लागि इट्स रियली हेल्पिङ. टु टेक अवे टु अल द ब्रान्ड्स वाचिङ, अप्रुभ द आइडिया. I mean, rightly said. I experiment lot of things in I'm the gardener. जुन चाहिँ आफूले गर्न पाएको हुँदैन, कुनै आइडियाजहरू हुन्छ यो गर्न पायो भने होला, कुनै राम्रो गर्यो होला, कुनै गरेन होला, तर एटलिस्ट यु हेभ अ प्लेटफर्म वेयर यु क्यान एक्सपेरिमेन्ट. It's not, you don't have to be too serious के हुन्छ नि, like it's about communication
and you communicate well in a humorous way or in any way that customer would understand. अहिलेको जमानामा मार्केटिङ ब्रान्डिङलाई चाहिँ क्यान वी रिनेम इट एज कम्युनिकेसन? Yes, it is. That is what it is. Communicating with the consumers, building your perception, and that is done through communication only. So communication नै हो जस्तो लाग्छ मलाई चाहिँ. आम द गार्डनरको सोसल मिडिया पर्सपेक्टिभ चाहिँ कस्तो छ? सो आम द गार्डनर एउटा मान्छे हो भने उसले सोसल मिडियालाई कसरी हेर्छ? आम द गार्डनरले अहिले आफ्नो सोसल मिडियालाई चाहिँ हुन्छ नि लाइक एनी अदर पिपल होइन, उसले आफूसँग भएको कुरा कम्युनिकेट गर्छ. उसले चाहिँ आम द गार्डनरले कस्टमरलाई चाहिँ के किन्ने, किन किन्ने, यसलाई कसरी टेक केयर गर्ने भन्ने कुरा चाहिँ डिफ्रेन्ट वेजबाट, कहिले इन्फोटेनमेन्ट युजबाट, कहिले बोरिङ स्क्रिप्ट आर्टिकलबाट, कहिले भिडियोबाट होइन. सो कम्युनिकेट गर्न खोजिरहेको छ अहिले. एन्ड वी बिन डुइङ सेम होइन, सिमिलर फ्रम पास्ट 5-6 years हुन्छ नि. जहिले पनि कुनै पनि मिडियम छ, फेसबुक या इन्स्टाग्राम जुन पनि भनौँ, त्यसबाट हामीले गर्न खोजेको के हो भने मान्छेलाई प्लान्टको बारेमा थाहा होस् होइन. त्यसपछि उसले आफूलाई के थाहा भएर मात्र भएन, मलाई के चाहिएको छ त्यो पनि आइडेन्टिफाई गरोस्. अनि लिएर आइसकेपछि यसलाई चाहिँ अब कसरी राख्ने त भन्ने कुरा पनि थाहा होस्. सो त्यो चाहिँ सम अफ द अदर वेमा हामीले कम्युनिकेट गर्न खोजेको. सो वाट वी आर डुइङ इज थ्रु आम द गार्डनरले के गर्छ त भन्दाखेरि प्लान्टको बारेमा कम्युनिकेट गर्छ. आई वान्ट टु डिग योर माइन्ड मोर. कुन पर्सपेक्टिभबाट भन्दाखेरि यदि एक्सेस टु फाइनेन्स वुड नेभर बी अ प्रब्लम. एउटा लेट्स चाहिँ मार्केटिङको, किन हरेकको बजेट हुन्छ नि त होइन. यदि मार्केटिङको साइडमा चाहिँ फाइनेन्सको प्रब्लम हुन्थेन भने चाहिँ वाट वुड बी अ क्रेजी आइडिया यु वुड इम्प्लिमेन्ट आम द गार्डनरमा? There are a lot of them, yeah. There are lots just of through एउटा दुईटा. I don't know, maybe at times what like content like yourself हुन्छ नि, like creating content, like there are a lot of contents बाहिरतिर जुनमा चाहिँ how to be a gardener भनेर हुन्छ नि कन्टेन्टहरू डेभलप गरेर हुन्छ होइन. See, I don't want to do any crazy sort of thing, but the communication still lies on the same part, saying I want to educate the consumer. अनि त्यो एडुकेसन चाहिँ अहिले बोरिङ वेमा हुनु भएन, इन्फर्मेसनको वेमा जानु पर्यो. द्याट सुड बी इन्फोटेनमेन्ट, सो द्याट दिस डोन्ट सी. सो मेबी ह्याभिङ अ पोडकास्ट अफ प्लान्ट्स वेयर पिपल आर टकिङ प्लान्ट्स. Nice. Having a TV show of plants where people are really coming in, farm and working. A reality show around like gardening, having plants. So yeah, I mean, maybe a tagline, you are the gardener type. Okay. Nice. Yeah. Maybe it start like production company or like a media company if given like budget was no issue. Okay. त्यसैले अबको जमानामा चाहिँ मलाई कस्तो लाग्छ भन्दा, करेक्ट मी इफ आई एम रङ, every company has to act like a media company. Yep. Every company has to think from a production perspective. हुन्छ नि कि what people are watching right now, what people are paying attention to, it's audio and video, right? अहिले so त्यो कन्टेक्स्टमा चाहिँ या rightly said production company could be. Yeah, I mean, see, we were also discussing about this. हुन्छ नि horticulture specific कुरा कसरी आउँछ त मान्छेहरू. हामीले अघि कुरा गऱ्यौँ यो इन्डस्ट्रीलाई कुल बनाइदिनु पऱ्यो कि. एक्ज्याक्टली, यसलाई त इन्फर्मेसन त जानु पऱ्यो नि त होइन. कसरी चाहिँ यसमा के भइरहेछ भनेर आज हामी 2-4 कुरा गऱ्यौँ. तर यस्तो मिडियम त हुनु पऱ्यो जसले चाहिँ हर्टिकल्चर या एग्रिकल्चरको बारेमा चाहिँ जहिले पनि रेगुलर न्युजहरू हुनु पऱ्यो होइन, अपडेट्सहरू हुनु पऱ्यो, इन्टरनेसनल मार्केटमा के भइरहेछ भनेर. यो रिसोर्सेस खै त हो भन्ने कुरा के. सो यो रिसोर्सेस दिनको लागि कि इफ आम द गार्डनर क्यान बी अ पार्ट अफ इट, लाइक एज अ मिडिया एजेन्सी, लाइक होइन, मिडिया कम्पनी जसले चाहिँ यो इन्डस्ट्रीमा भइरहेको अपडेट्सहरू होइन, फाइनेन्सियल्सहरू जे कुरा होस् त्यो कुरा चाहिँ निकाल्न पायो भने त इट वुड हेभ बिन सो इन्ट्रेस्टिङ. सो द्याट मोर एन्ड मोर पिपल, वी कुड अट्र्याक्ट मोर एन्ड मोर पिपल लाइक एन्टरप्रेनर्स, ग्रोवर्स इन्टु दिस इन्डस्ट्री. एन्ड देन लाइक अघि भने जस्तो तिमीले 2.5 वर्षमा वी कुड लाइक एम टु एक्सपोर्ट. टचवुड. एकदमै खतरा. अब जस्तै फर इक्जाम्पल अब हुन त हामीले 2.5 5 yearsको कुरा त गऱ्यौँ होइन. वाट आर द नेक्स्ट ठक एक्जिक्युटिभल स्टेप्स द्याट यु गाइज हेभ फिगर आउट, जुन चाहिँ अब गरिहाल्ने हो कपाल अफ मन्थ्समा चाहिँ अनुप युल सी दिस चेन्जेस या युल सी दिस थिङ्स हामीले गरिरहेको इफेक्टमा कुरा गर्दाखेरि आम द गार्डनरको सिनमा फर्स्ट फ्यु थिङ्स वुड बी एक्सपेन्सन अफ द आउटलेट होइन. पेन्डेमिक भएर कतिले होल्ड गरेको थियो होला, हाम्रो पनि टाइम लाग्यो. सो अहिले फ्यु उसमा चाहिँ यो इयर नै हामीले हुन्छ नि फ्यु आउटलेट्सहरू एड गर्छौँ इमिडिएटली. हजुरले टोके मैले है नेपालमा हाइब्रिड मोडल जान्न पर्छ हो. क्यान नट वी बी जस्ट अनलाइन कम्पनी. अब अघि नै हामीले कुरा गऱ्यौँ नि, द नम्बर अफ अर्डर्स द्याट वी रिसिभिङ इट्स मच बेटर अन आउटलेट अहिलेसम्म. तर फ्युचरको रूपमा हेर्दाखेरि त वी अल नो कि एभ्रिथिङ इज गोइङ अनलाइन. यस. सो त्यो इन्भेस्टमेन्टहरू अहिलेदेखि नै हामी फ्युचरिस्टिक भएर हाम्रो एप्लिकेसन, हाम्रो कम्युनिकेसन, हाम्रो डिजिटल प्लेटफर्म्सहरूमा इन्भेस्ट गऱ्यौँ भने त होइन. सी
अब हाउ आई सी इट इज यो साइडको इनोभेसन होइन यो जुन यसलाई हामीले अब डिजिटल मोडमा गइरहेछ आउटलेट्सहरू किन चाहिन्छ र भन्ने हो छ इफ होइन वी सी इन्टरनेसनल उसमा पनि हेर्ने हो भने अहिले एमाजोन जस्तो चाहिँ होइन आफ्नो स्टोर अझै खोलिरहेछन् सो त्यही त फ्युचर चाहिँ हाइब्रिडै हो त भन्नु खोज्यो कि इट्स लाइक हजुरले के भन्नु भन्दाखेरि टच एन्ड फिलको लागि हो भन्नु भयो होइन तर के थाहा मेबी हरेक इ कमर्सको जस्ट क्रेजी हो हरेक इ कमर्सको फ्युचर हाइब्रिडै हो कि बिकज यु क्यान नट टेक ह्युमन्स 100% भर्चुअलमा किनभने फिजिकल वर्ल्ड रियालिटी त छ नि त सो हाइब्रिड मोडल नै फ्युचर हो कि भन्ने एउटा अब अहिले हामीले गरेको अनुसारले चाहिँ हामीलाई पनि त्यही लागिरहेछ होइन कि हाइब्रिड मोडल इज वर्ड वी कान्ट स्टे अवे लाइक हाम्रो एकदमै नम्बर्स कम भए पनि वी कान्ट स्टे अवे फ्रम डिजिटल सिन होइन इ कमर्स यु क्यान अफोर्ड टु वी कान्ट अफोर्ड टु होइन बिकज द्याट्स वेयर द न्यू कन्ज्युमर्स आर कमिङ फ्रम होइन अबको जुन यङ्स्टर्सहरू थियो सो कतिको यो सिन हुन्छ अनि इट्स अल्सो अबाउट द टेक्नोलोजी एन्ड इन्टरनेटको युसेस अनि हामी भोलि एक्सपेन्सन गरेर काठमाडौँ या मेजर सिटिजमा मात्रै सेल गर्ने होइन होइन हाम्रो एम इज टु पहिला सुरु सेल अल ओभर नेपाल एन्ड देन गो बियोन्ड होइन डेफिनेटली अहिले पनि बाहिरको ठाउँमा जाँदाखेरि यति सजिलो छैन अनलाइन अर्डर गर्नलाई या डेलिभरी गर्नलाई काठमाडौँमा त हामी स्ट्रगल गरिरहेछौँ लजिस्टिक्समा काठमाडौँ बाहिर कहाँ हेरिराख्नु छ अहिले हामीले काठमाडौँ बाहिर डेलिभर गर्दाखेरि चाहिँ मेजर सिटिजहरूमा डेलिभर गरिरहेछौँ कि फ्लाइट थ्रु नै हुन्छ कि ट्राइङ डिफ्रेन्ट मोडल्स अहिले लाइक यही यसरी गर्ने भनेर छैन कहिले फ्लाइटबाट हुन्छ कहिले लजिस्टिक कम्पनीजहरू हु आर एक्सप्यान्डिङ देयर सर्भिसेस टु डिफ्रेन्ट त्यसबाट गरिरहेछौँ होइन कहिले एकदम म्यानुअल वर्क हुन्छ यहाँबाट हामी बस पार्क छोड्छौँ बस पार्कबाट अर्को बस पार्क पुग्छ कस्टमरलाई लिनु छ है भन्छौँ अनि भ्याली बाहिर गयो भने पनि यो हाइब्रिड मोडलमै जान्छ अब यस कि अहिले त टेक्निकली भ्याली बाहिर त गइसक्यो नि त होइन डेलिभरीको कुरामा तर अब एक्चुअल भ्याली बाहिर जाने भनेको चाहिँ हाम्रो हाइब्रिड मोडलमा जाने किन पनि छ क्या अनुप त्यसमा होइन यस्तै जानुपर्छ भने म भोलि सपोज लेट्स टक अबाउट गोइङ टु लेट्स से हेटौडा या बुटवल जाने भने ओके बुटवलमा मैले आउटलेट खोलेर मात्र त हुँदैन मलाई त त्यहाँ यहाँबाट लजिस्टिकली प्लान्ट पठाउने सबै म्यानेज गर्नु पऱ्यो प्लस त्यहाँको हुन्छ नि वेदरहरू हेर्दाखेरि सबै हेर्दाखेरि अनि त्यहाँ चाहिँ हामीले प्लान्टलाई स्टोर गर्न सक्छौँ किनभने हाम्रो यो जुन आउटलेटबाट सेल हुने टाइम टर्न अराउन्ड टाइम छ त्यसलाई पनि त हामीले कम गर्न सक्नु पऱ्यो होइन सो त्यसले गर्दा हामीलाई त्यहाँ पनि एउटा प्रोडक्सन हाउस चाहिन सक्छ होइन किनभने स्टोर गर्नु पऱ्यो राम्ररी किनभने जे पाए त्यही सेल गर्दा भएन नि ग्रोवर्स चाहियो सो कि त्यहाँ कोलाबरेट गर्न सक्नु पऱ्यो ग्रोवर्ससँग होइन सो स्टोर मात्रै भएर यो पर्टिकुलर बिजनेसमा चाहिँ यो फ्रजाइल आइटम हो यसको चाहिँ हुन्छ नि हाम्रो डेट हुन्छ यति टाइमसम्म सेल गर्नु पऱ्यो अरू आउटलेटमै राखेर हुँदैन त्यसलाई जति आउटलेटमा राख्यो त्यति टेक केयर गर्नु पऱ्यो त्यति ह्युमन रिसोर्स लाग्ने भयो भनिसकेपछि यसको लागि भए पनि हामीले चाहिँ हाइब्रिड मोडल अहिलेसम्म देखिरहेको चाहिँ वे फरवर्ड हामी यसलाई नै कन्टिन्यू गर्छौँ होला जस्तो छ करेक्ट मी इफ आइ एम रङ मलाई हसँग कुरा गर्दा चाहिँ कस्तो फिल भइरहेको छ डोन्ट टेक इट इन एन अफेन्सिभ वे है लाइक आम द गार्डनरको मेन एसेट भनेकै ब्रान्डिङ जस्तो फिल भइरहेको छ मलाई अहिले चाहिँ किन भन्दाखेरि भ्याली बाहिर गयो कि त आफ्नै प्रोडक्सन गर्नु पर्ला कि त कुनै ग्रोवरसँग कोलाबोरेट गर्न पर्ला उसै भ्याली बाहिरकै ग्रोवरको प्रोडक्ट लिएर हजुरले भ्याली बाहिरको कस्टमरलाई दिन खोजिरहेको हो नि त होइन डेफिनेटली अगेन सेल्स ब्रान्डिङलाई चाहिँ डिमिन गर्ने खोजा होइन बवाल कुरा हो होइन तर यसो हेर्दाखेरि चाहिँ आम द गार्डनर फेमस छ आम द गार्डनरले यो इन्डस्ट्रीलाई ट्रेन्डी बनाइरहेको छ आम द गार्डनर इन्फर्मेसनहरू इन्फोटेनमेन्टहरू दिइरहेको छ ठाउँ ठाउँमा आउटलेट खोलेर मान्छेलाई ओम्नी प्रेजेन्ट भइसकेको छ अब यही चिजलाई चाहिँ हामी भ्याली बाहिर ल्यान्छौँ अहिले पो काठमाडौँमा चाहिँ जस्तै फर इक्जाम्पल खड्का नर्सरसँग काम गरेर आएको छ भोलिको दिनमा खड्का नर्सर अरू पनि होला अरूको प्रोडक्ट लिएर हामी उहाँ बेच्छौँ तर भ्याली बाहिर जनकपुरै गयौँ भन्यो भने खड्का नर्सरीले त डेलिभर गर्न नसक्ला नि त या काठमाडौँको कुनै पनि 3-4वटा दामी बेग्यास प्रोडक्सन नर्सरीहरूले डेलिभर गर्न नसक्ला नि त त्यहाँको लोकललाई नै पक्ड्नु पऱ्यो नि त त्यहाँको लोकललाई पक्रेर त्यहाँको लोकललाई बेच्नको लागि त ब्रान्डिङ नै भयो एक किसिमले आई वुड आन्सर दिस क्वेसन इन यो पर्सपेक्टिभ सेयिङ कि के हो भने आई एम द गार्डनर फर्स्टमा चाहिँ इट स्टार्ट्स विथ प्लान्ट्स होइन यसको मेन कोर भनेकै प्लान्ट हो यसले प्लान्टमै बसेर काम गर्ने हो यो प्लान्टमै बसेर काम गर्ने भएको भएर नै कस्टमरहरूले हामीलाई अहिले यसरी रिकगनाइज गरिरहनु भएको छ दे नो प्लान्ट्स दे आर द प्लान्ट एक्सपर्ट केही भयो भने चाहिँ उनीहरूसँग गयो हुन्छ सो यो प्रोडक्टले गर्दाखेरि हाम्रो ब्रान्ड बनेको हो होइन इट्स अलवेज अ सिनोनिम सो आइम द गार्डनरले हामीले के भन्छौँ प्लान्ट ब्रिङ्स जोय भन्छौँ होइन अनि हामीले पहिला पनि टिमहरूलाई ब्रिफ गर्दाखेरि के भन्छ प्लान्ट्स भन्ने बित्तिकै मान्छेहरूले चाहिँ आइम द गार्डनर भनेर सोच्नु पऱ्यो भने भोलि प्लान्ट छैन भने त ब्रान्डको केही पनि काम छैन होइन इट्स लाइक हुन्छ नि त्यो ब्रान्डिङ होइन भने प्लान्ट हो क्या So it's like
लङ रनमा पिपल वुड वन्ट लाइक अन्डरस्ट्यान्ड हामीलाई चिन्दाखेरि कसरी चिन्छ होला भन्दा चाहिँ आइम द गार्डनर इज टु डु विथ प्लान्ट्स भन्ने खालको गरेर चिन्छ होला, एभ्रिथिङ टु डु विथ प्लान्ट्स भनेर. तर इट्स नट जस्ट लिमिटेड टु लाइक ब्रान्डिङ इज अ मेजर पार्ट अफ इट. तर बिकज देयर इज अ प्रडक्ट देयर इज अ ब्रान्डिङ होइन. ब्रान्ड प्रोडक्ट नभएको भए चाहिँ हुँदैन थियो होला. स्मार्ट एन्सर. ओके, मेक सेन्स. सो अब पोखरा मैले आर्टिकल पढे अनुसार द नेक्स्ट डेस्टिनेसन. And that was like तिमीले त्यो आर्टिकल पढ्दाखेरि 2019 थियो. द्याट वाज 2019 को आर्टिकल होइन. सो हामीले पिभोट गऱ्यौँ त्यो प्लानबाट. अब सो लेट्स सी अब फिजिबिलिटी के हुन्छ. सो मोस्ट प्रोबेबली कुड बी नेक्स्ट आउटलेट कुड बी हाम्रो चितवन और बुटवल. तर वी आर डिस्कसिङ फ्यु थिङ्स त्यसमा होइन. अनि यो उमा जस्तै फर इक्जाम्पल अब म भइरहेको होइन, बुटवल भइरहेको क्लाइमेट इज डिफ्रेन्ट देन काठमाडौँ होइन. अनि एउटा स्टोरी चाहिँ पहिला एसएलसी दिएर आएको काठमाडौँ होइन. एकदमै गर्मी ठाउँमा बस्ने बानी त बालै लाग्दैन. पहिला काठमाडौँ 2-3 वर्ष बसिसकेपछि त भइरहेको त गर्मी लाग्ने होइन. भइरहेको त गर्मी भयो भन्दा फेरि केटाले होइन आयो देखायो यसले सो एनिवे टप कन्टेक्सको कुरा गर्दाखेरि चाहिँ त्यो बुटवल भइरहेमा भोलि गएर हामीले आउटलेट राख्यौँ भने त गर्मी ठाउँ हो. गर्मी ठाउँको लागि छुट्टै साइन्स लागेला, छुट्टै थट प्रोसेस लाग्ला, छुट्टै के R&D हुनु पर्ला. त्यो पनि होला नि त होइन. एउटा मतलब त्यो होल थट प्रोसेसको प्लानिङको एउटा पार्ट टेम्परेचर वाइज. या बिकज अहिले हामीले पनि बाहिर बिरुवा त पठाइरहेको छ नि त. सो एज अ खड्का नर्सरीले सो वी बिन सेलिङ प्लान्ट्स टु नट ओन्ली काठमाडौँ, अल ओभर द कन्ट्री होइन. डिफ्रेन्ट पार्ट अफ द कन्ट्री हामीले सेल गरि नै रहेछौँ. सो त्यो सेन्सले सो वाट वी हेभ इज लाइक नलेज इन टर्म्स अफ कि वाट गोज इन वाट सिजन होइन. त्यसको चाहिँ नि अलिकति प्रपर नलेज अलरेडी भइसकेको छ बिकज अफ द एक्सपिरियन्स वी हेभ लाइक 2 डिकेड्सको एक्सपिरियन्सले गर्दाखेरि होइन. सो एक्सप्यान्डिङ climatic condition would be one consideration of course होइन. तर with the experience we have होइन अनि it's not that different के किन भन्दाखेरि ट्रपिकल क्लाइमेट हो. सो we know like हुन्छ नि लाइक यदि के भन्छ अरे वैशाख जेठमा गयो भने it's not possible. seasonal flowering plants are not possible there होइन. मेबी लाइक फ्रुट्सको प्लान्टहरू पोसिबल होला. लाइक अनुपले टाइम एन्ड अगेन भने ह्याङ्गिङ फ्रुट भनिरहेको छ होइन. लो ह्याङ्गिङ फ्रुट सरी मेबी त्यसको पोसिबिलिटिजहरू हुन्छ होला. ओर इफ यु गो लाइक हुन्छ नि अलि हटर क्लाइमेटमा जब ऊ हुन्छ त्यसपछि ट्रपिकल प्लान्ट्सहरू छ जस्तो मोन्स्टेराजहरू, द्याट कुड बी पोसिबल एज वेल होइन. सो अनि विन्टर आएपछि यु हेभ लाइक फ्लावरिङ गलोर होइन. फ्लावरिङ प्लान्ट्सको पनि पुरा मजाले पोसिबिलिटिज हुन्छ होइन. सो क्लाइमेटिक कन्डिसन्स इज भेरी इम्पोर्टेन्ट. तर सिन्स हाम्रो एक्सपिरियन्स इज द्याट सो इट वुन्ट बी एज मच च्यालेन्ज एज लाइक हुन्छ नि बिकज त्यो नलेज पहिले छ हामीसँग. यप अलिकति हाइपोथेटिकल क्वेसन गर्छु ल. जस्तै फर इक्जाम्पल लेट्स ब्लेम कतिपय कुराहरू यो इन्डस्ट्रीमा जे पनि भइरहेको छ होइन. अलिकति हामीभन्दा माथिको जेनेरेसनलाई ब्लेम गरिदिउँ होइन. सो कन्सिडरिङ विराज दाई 1990मा चाहिँ यही उमेरको हुनुहुन्थ्यो होइन. सो ही ह्याड टु डु सम चेन्जेस सो द्याट 2022मा चाहिँ यो इन्डस्ट्री नै अर्कै हुन्थ्यो भएको भए चाहिँ वाट आर द दोज की डिसिजन्स यु वुड हेभ टेकन. बुझ्नु मेरो क्वेसन अलि हाइपोथेटिकल क्वेसन हो. लेट्स चाहिँ हजुर अहिले हजुरको प्यारेन्ट्सको ठाउँमा भएको भए चाहिँ 1990मा चाहिँ के त्यस्तो 2-3वटा या 2000मा चाहिँ के एउटा त्यस्तो 2टा की डिसिजनहरू लिन सकिन्थ्यो हामीले नै सो द्याट 2022मा आउँदासम्म चाहिँ यो इन्डस्ट्री चाहिँ फरक धारमा हुन सक्थ्यो भन्ने कुरा त्यस्तो केही छ? धेरै छ. आई वुड एक्सपेक्ट लाइक हुन्छ नि अहिले आएर त के भन्दाखेरि विश आई कुड बी लाइक हुन्छ नि आई वुड हेभ स्टार्टेड अर्ली होइन. मेबी लाइक हुन्छ नि मेरो टिन एजमा विश आई कुड डु द्याट भनेर होइन. अनि तर त्यो हजुरको जेनेरेसनको त कुरै भएन नि. हजुरको जेनेरेसनको हातमै छैन कि त्यो. अब हजुरभन्दा माथिको जेनेरेसनले नै त्यो डिसिजन लिएको भए चाहिँ थिङ्स वुड हेभ बिन बेटर भन्ने कन्टेक्समा सोध्न खोजेको एकदमै. त्यही त म त्यही कन्टेक्समा सो मेरो हातमा छैन होइन. सो मैले भने जस्ट इमेजिन गर्दाखेरि नै मलाई होइन अलि अगाडि स्टार्ट गरेँ हुन्छ होइन. तर अब अहिले तिम्रो क्वेसनमा आउँदाखेरि चाहिँ नि सो इफ आई ह्याड टु लाइक हुन्छ नि गो ब्याक टु 1990s होइन. सो वेयर लाइक हर्टिजल सिनेरियो भर्खर स्टार्ट भइरहेको थियो भनौँ न. त्यो बेलामा लाइक हुन्छ नि एउटा प्रोसेस ड्रिभन चाहिँ नि प्रोडक्सन प्रोसेस चाहिँ नि डेभलप गर्न पाए हुन्थ्यो होइन. जहाँ विल हेभ अ ग्रिन हाउसेसहरू भइदा भए चाहिँ नि होइन. सो प्रोडक्सनलाई चाहिँ प्रायोरिटी दिएर काम गर्नु पाएको भए चाहिँ नि आई थिङ्क आई वुड take that decision to implement the like production, develop a process in production. Right? What do you mean by develop a process in production?
भन्नाले कस्तो भन्दाखेरि सो यस्तो हुन्छ नि त. सो हाउ डु यु ग्रो प्लान्ट्स होइन. बेसिकली इट स्टार्ट विथ सिड्स ओर कटिङ्स होइन. सो त्यो सिड्स र कटिङ्सबाट स्टार्ट हुने भएकोले होइन. सो कसरी सो गर्ने होइन, कति टाइममा सो गर्ने होइन, कस्तो ट्रेमा सो गर्ने होइन, अनि सो गरेपछि कसरी पानी हाल्ने, अनि कति दिनमा चाहिँ यो ग्रो हुन्छ होइन. सो यो सबै त एउटा साइकल डेभलप गर्नु जरुरी छ नि एकदम होइन. सो यो प्रोसेस चाहिँ नि म त्यति बेला डेभलप गर्थेँ. एउटा डिसिजन आई वुड बी द्याट. एन्ड आई वुड अल्सो टेक डिसिजन टु इन्भेस्ट अन लाइक हुन्छ नि इन्फ्रास्ट्रक्चर्स होइन. फर त्यति बेला भइदा त आई वुड इन्भेस्ट अन ल्यान्ड बिकज होइन अहिले टु बी अनेस्ट लाइक हुन्छ नि बिकज अफ दिस लाइक यो इन्डस्ट्री एकदमै ल्यान्ड डिपेन्डेन्ट हो. यस यस भर्टिकल फार्मिङ हुँदैन. मिल्छ भर्टिकल फार्मिङ पनि मिल्छ होइन. तर वाइ लाइक हुन्छ नि इन्भेस्ट इन भर्टिकल फार्मिङ वेन यु हेभ सो मच अफ अनयुज ल्यान्ड इन यर कन्ट्री. कुनै पनि लाइक हुन्छ नि उसको लागि त युजै भएको छैन नि त. प्रोडक्टिभ कुराको लागि होइन. त्यसो मेनी बाजु लाइक इफ आई गो होइन जस्तो पाँचखालहरू भयो अनि त्यो एरियातिर गयो भने लाइक हुन्छ नि प्रोडक्टिभिटी इज डिक्रिजिङ राइट. त्यो लाइनमा जुन अमाउन्टको आउटपुट हुन्छ त्यो डिक्रिजिङ. सो coming to that context, and I would heavily invest on land. First decision would be that. Me too, Reggie. For perspective. Yeah, man. Just to add to what he's saying, you know, like process जुन छ नि यो process driven कस्तो भयो भने like let's I'll just try and simplify it हैन. कस्तो भने जस्तै गाडीको सोरुममा पनि त मान्छेहरू त आएर काम गर्दाखेरि त पहिला सुरु गाडीको बारेमा भन्नु पर्यो. यो चाहिँ के गर्छ, कति माइलेज दिन्छ, के गर्छ भनेर एउटा ब्रोशर हुन्छ होइन, म्यानुफ्याक्चररले बनाएर पठाइदिएको हुन्छ. त्यसले गर्दाखेरि सेल्स गर्ने मान्छेहरूलाई एकदम सजिलो हुन्छ. दे ग्रोज टु बी अ सेल्स पर्सन क्विकर. हाम्रो केसमा सेल्स मान्छे बनाउनको लागि के गाह्रो छ त भन्दाखेरि यो प्रोसेस छैन. सबै हामीले बिल्ड गर्नुपर्छ, सबै कुराहरू गर्नुपर्छ. प्रोडक्सनमा पनि त्यही हो. प्रोडक्सनमा आइसकेपछि मान्छेहरू ट्रेन हुन किन टाइम लाग्छ त भन्दाखेरि सबैको प्रोसेस त रिटर्न हुनु पर्यो, एउटा डकुमेन्टेड हुनु पर्यो. डकुमेन्टेड छैन. त्यसले गर्दा म्यानुअल ट्रेनिङ, म्यानुअल हुन्छ नि इन्फर्मेसन डिसेमिनेट गर्दाखेरि चाहिँ एकदमै टाइम लाग्छ. अनि मान्छेलाई बुझ्न पनि त टाइम लाग्छ होइन. काहीँ लेखेको छैन के भन्छ मैले चाइनिज विस्पर भइदिन्छ. चाइनिज विस्पर के हुन्छ नि यसलाई यति वेदर यति हुन्छ नि हिट चाहिन्छ भने हुन्छ, यति चाहिँ पानी हाल्नुपर्छ भने हुन्छ होइन. सो त्यो सबै चाहिँ हेरेर त्यसलाई चाहिँ प्रोसेसमा इम्प्लिमेन्ट गर्न पायो. हामी पनि अरू इन्डस्ट्री जस्तै एटलिस्ट एक्सपर्टाइज गर्न सक्छौँ कि ट्रेनिङको पार्टहरू, ग्रोइङको पार्टहरू. अनि बिकज इट्स ह्युमन रिसोर्स ड्रिभन नि होइन. ह्युमन रिसोर्सले बुझ्दै नबुझ्दै कसरी गर्ने त होइन. सो त्यो प्रोसेसले चाहिँ एकदम हामीलाई सजिलो हुन्थ्यो कि. सो द्याट्स वेयर इट्स कमिङ फ्रम के. त्यो प्रोसेस छैन यार, अहिले डेभलप गर्नु परिरहेछ, अब कहिले चाहिँ काम गर्ने कि. अनि अहिले छ त प्रोसेस अरू नर्सरिजहरूमा. खड्का नर्सरीमा आयो होला प्रोसेस, तर खड्का नर्सरीकै स्केलको अरूमा छ त. या लाइक हुन्छ नि अहिले गुड थिङ अनुप होइन. एन्ड आइम भेरी एक्साइटेड अबाउट द्याट इज लाइक हुन्छ नि since I am the second generation running this business, so a lot of second generations are coming up. So a lot of this like seen in the market and they're trying to implement the ideas to this business as well. So त्यो हेर्दाखेरि होइन I'm very hopeful and excited कि like अरू नर्सरिजहरूमा पनि प्रोसेसहरू ड्रिभन भइरहेछ, प्रोसेस डेभलप गर्न खोजिरहेछ होइन. सो हजुरले देखे अनुसार सेकेन्ड जेनेरेसन इज नट हाइडिङ अवे फ्रम गेटिङ देयर ह्यान्ड्स डर्टी. स्लोली लाइक आई वुडन्ट से लाइक हुन्छ नि अरू बिजनेसेस जस्तो एकदम ह्युज नम्बरमा, तर या लाइक ह्यान्डफुल पिपल्स सेकेन्ड जेनेरेसन. किन भन्दाखेरि लट अफ देम त लाइक आई हेभ वान गुड एक्जाम्पल होइन. सो वी वाज ह्याभिङ लाइक हुन्छ नि एक्जिबिसन क्या होइन. एक्जिबिसन भन्नु सो यो फ्लावरको एक्जिबिसन हुन्छ गोदावरीमा युजली इयरमा होइन, वर्षमा एकचोटि हुन्छ गोदावरीमा. के हजुरको यो के अरे के एक्जिबिसन ठाउँ छ नि हाम्रो देशको एक मात्र बिरकुटी मण्डप. अनि त्यहाँ पनि हुन्छ. अनि अर्को चाहिँ नि गोदावरीमा पनि हुन्छ होइन. के अरे जौलाखेलमा गोदावरी पुष्प मेला भनेर हुन्छ होइन. सो त्यहाँ होइन सो लाइक हुन्छ नि एउटा लाइक I wouldn't take the name होइन. तर अनि so I was like second generation थियो. So and I was having a conversation होइन how business like चाहिँ नि how मेरो thought process चाहिँ मैले भनिरहेको थिएँ होइन. अनि so उसको thought process चाहिँ के थियो भन्दाखेरि सेम थिङ के लाइक हुन्छ he wanted to develop this business होइन, he wanted to really get into it क्या. तर उसको फादरको सही चाहिँ के थियो भन्दाखेरि होइन लाइक हुन्छ नि त यार किन दुःख गर्छस् यसमा आएर होइन, बरु ब्याङ्कमा जागिर खा भनेर भनिरहेको थियो क्या. एन्ड लाइक हुन्छ नि ब्याङ्कमा जागिर किन खाँदिनस्
त होइन भनेर उसलाई प्रेसर क्या होइन हि इज ट्राइङ टु कम अप इन दिस इन्डस्ट्री होइन तर द काइन्ड अफ स्कोप त्यति बेला थियो द काइन्ड अफ मार्केट थियो होइन इट्स स्याड है पिपल हु इन्भेस्टेड सो मच अफ देयर लाइफ डुइङ वान थिङ एन्ड नाउ दे आर नट रिकमेन्डिङ द्याट टु देयर चिल्ड्रेन क्या या like that was really sad to see like this guy really wanted to do something and but like father ko pressure le garda he couldn't do it I think अहिले I'm not in touch tara tyo chain cha haina tyo sense ma chain tyo chain cha tara like coming back to the haina questions ani ke bhanda kheri jun type ko अहिले chani naya generations are coming up second generation is coming up in this so telle garda chani I think it's going to step forward and second generation चाहिँ जस आइरहेको छ यो इन्डस्ट्रीमा पनि भनौँ न सो अर्को एउटा द मोस्ट रिपिटेड वर्डको क्वेसन सोध्छु होइन वाट आर द लो ह्याङ्गिङ फ्रुट्स हाम्रो गार्डनमा चाहिँ जस्ट बिकज यु गाइज आर सेलिङ प्लान्ट्स तर प्लान्ट्स मात्र हुँदैन पट पनि छ त्यो सामान पनि छ कोकोपिटहरू पनि हुन्छ होला ट्रेनिङ पनि हुन्छ होला बिउ पनि हुन्छ होला के हुन्छ होला नि त होइन सो के छ त्यो यसो खर्र भन्नुपर्दा कम्प्लिमेन्टिङ प्रोडक्ट्समा यस्तो छ अहिले सेल गरिरहेको इफ यु आस्किङ होइन बिसाइड्स प्लान्टको कम्प्लिमेन्टिङ प्रोडक्ट प्लान्ट सेल गरेपछि पट सेल नगर्ने हुँदैन होइन अनि टुल्सहरू चाहियो त्यसको लागि फर्टिलाइजर्सहरू चाहियो होइन कोकोपिटहरू चाहियो सो यस्तो खालको प्रोडक्टहरू कम्प्लिमेन्टिङ प्रोडक्टहरू त छँदैछ सो कम्प्लिमेन्ट्री प्रोडक्टहरूमध्ये चाहिँ सबभन्दा प्रफिटेबल कम्प्लिमेन्ट्री प्रोडक्ट चाहिँ कुन हो should be pot I guess होइन because like उसले should be pot किन भन्नु छ भन्दाखेरि होइन so product basis मा चाहिँ नि so I'm more into it and so yeah complementary product is cocopeat एउटा substrate होइन जुन चाहिँ नि you plant the plant अनि अर्को भनेको चाहिँ नि pots होइन which is really like अहिले in high demand pots हजुरले बाहिरबाट लिएर आउने हो कि यही नेपालमै बनाउने हो दुइटै गर्छ होइन बाहिरबाट पनि लिएर आउँछ बाहिरबाट लिएर आउनुको कारण चाहिँ जस्तो प्लान्ट्स त आई क्यान अन्डरस्ट्यान्ड नेपालमा डोमेस्टिकेटै गरेको छैन लिएर आउनु पऱ्यो पट नेपालमा नबनाउनु मिल्ने भन्ने हुन्छ होइन यस्तो छ अब यो यसको स्टोरी छ सर्टकटमा कथा भन्दाखेरि चाहिँ के छ भने यहाँ देशमा चाहिँ नेपालमा पटहरू उत्पादन हुन्थ्यो सेरामिकहरू बिचमा यस्तो सिन थिएन प्लान्टको यसरी ग्रो भइरहेको थिएन त्यसले गर्दा त्यो स्विच टु यु नो सेरामिक प्लेट्स एन्ड एभ्रिथिङ त्यसपछि कतिवटा त बन्द पनि भयो होइन किनभने ग्रो सेलै भइरहेको थिएन त्यसपछि जति पनि अहिले भक्तपुरमा ठिमीमा जति पनि यो बनाउनेहरू हुनुहुन्छ उहाँहरूको चाहिँ फिक्स्ड अर्डर छ दे आर सेलिङ इट टु अ भेन्डर अनि उहाँहरूले एक्सपोर्ट गर्नुहुन्छ यहाँको राम्रो प्रोडक्टहरू पनि छ अनि यो प्रोडक्टमा त्योभन्दा स्केल किन भइरहेको छैन त हामीले किन पाइरहेको छैनौँ त हामी यत्रो सेल गरेर चाहिँ किन पाइरहेको छैनौँ त भन्दाखेरि जसले प्रड्युस गर्नुहुन्छ उहाँहरूसँग लिमिटेड प्रड्युस गर्ने मात्र क्यापेसिटी छ एचआरकै कुरा आयो ह्युमन रिसोर्स अनि त्यहाँ त एचआर भन्दा पनि त्यहाँ चाहिँ ट्रान्सफरिङ अफ देयर नलेज होइन यसमा किनभने एकदमै हुन्छ नि यो चाहिँ लेबर इन्टेन्सिभ वर्क हो अनि जसले चाहिँ सुरु गर्नु भएको छ यो हजुरबुवाहरूले होइन उहाँहरूको हातले जुन काम गर्नुपर्ने हुन्छ यो स्किल चाहिँ ट्रान्सलेट भएको छैन अनि कतिको पट अहिले पनि बुवाहरूले गर्नुहुन्छ होला छोराहरू आइटी पढ्दै हुनुहुन्छ सो यो बिजनेसमा उहाँहरूले देख्नु भएन होला स्कोप त्यसले गर्दाखेरि चाहिँ प्रोडक्सन लो छ अब मार्केट डिमान्ड भइरहेको छ अनि त्यसले गर्दा अनि हामीसम्म पाउने त्यो अब एज अ ब्रान्ड हामी एम द गार्डनरको लागि एकचोटि एउटा प्रोडक्ट ल्याउने पैसा छैन भन्ने अर्को प्रोडक्ट ल्याउने भएन अनि हजुरले गएर कन्भिन्स गर्न सक्नुभएको छैन कि गाइज प्रोड्युस वी विल सेल इट No, we tried होइन तर त्यो पनि and still trying I have not given up नि हैन no because like we want to like one of the thing we want to do is promote entrepreneurs, right? True. Create the entrepreneurs in the country and so why not like if that complements your business why not do that, right? And anything that discourages the import अनि त्यही प्रोडक्ट चाहिँ नेपालमै बनाउँछन् त्यो त बवाल कुरा हो देशको लागि पनि बवाल कुरा हो आई एम नट सेइङ कि त्यो सामान नलिएर आउने होइन तर कुनै सामान लिएर आइरहेको छ जुन चाहिँ नेपालमै बनाउन सकिन्छ भन्ने तर पट हामीले लिएर आएको थियौँ पहिला होइन एक लट बाहिरबाट प्लान्ट पनि त्यही भएर लिएर आएको अहिले पनि हामी प्लान्ट इम्पोर्ट पनि गरिरहेको तर त्यो प्लान्ट त्यहाँको क्वालिटी यहाँको मान्छेहरूलाई देखाएपछि न त हुन्छ नि बानी बस्यो भन्ने बानी बस्ने भयो होइन बाइङ बिहेभियर पनि त्यसरी चेन्ज हुने भयो पटमा पनि हामीले के गर्यौँ प्रड्युसरहरूको लागि हामीले आफैले पनि इम्पोर्ट गर्यौँ उहाँहरूले पनि नल्याएको त होइन उहाँहरूले पनि हेर्नु भयो होला हामीले आफैले पटहरू लिएर आएर उहाँहरूलाई लगेर यो गर्न सकिन्छ यस्तो खालको मोडल बनाउन सकिन्छ भनेर पनि ट्राई गऱ्यौँ तर त्यो ट्राई गर्नको लागि उहाँहरूसँग अभाइलेबल उ त हुनु पऱ्यो रिसोर्सेस त हुनु पऱ्यो प्लस आई थिङ्क यो सबै सिनियर जेनेरेसन होला सिनियर जेनेरेसनको मान्छेलाई कन्भिन्स गर्न गाह्रै छ या त्यो मात्रै अर्को च्यालेन्ज के पनि छ भन्दाखेरि होइन अब अहिले जुन छ नि होइन बिकज नेपाल इज नोन फर ह्यान्डिक्राफ्ट्स क्या
अनि सो जुन कम्पनीजले चाहिँ नि एक्सपोर्ट गरिरहेछ होइन सो दे आर डुइङ दिस अनि ह्यान्डिक्राफ्ट क्या तर मास मार्केटमा पनि गो मसिनरिजहरू या सो यहाँ पनि के चाहिन्छ इनोभेसन चाहिन्छ यहाँ पनि के चाहिन्छ टेक्नोलोजी चाहिन्छ होइन मेकानिकल इन्जिनियर्स चाहियो कति धेरै अपर्च्युनिटिज कि है किसिमले कम्प्लिमेन्टिङ उसमै यस्तो राम्रो बिजनेस छ किनभने त्यत्रो ह्युज नम्बरको हामीले कुरा गऱ्यो होइन 20 अर्बको मार्केट छ भनेर पट कम्स इनसाइड हुन्छ नि यसको पनि राम्रो भोल्युम छ होइन अनि यो त यहीँ हामीले प्रड्युस गर्न सक्यौँ भने प्रड्युस भनेर सबै कुरा यहाँ म्यानुफ्याक्चर गर्नुपर्छ भनेको होइन तर जुन प्रडक्ट चाहिँ मेक सेन्स एन्ड वी बिन डुइङ इट होइन गरिरहेको त्यसलाई नै के गर्नु पऱ्यो भने त अलिकति मोर मास प्रोडक्सनमा लिएर जानु पऱ्यो मोर मेसिनरी कामहरू हुनु पऱ्यो अलिकति इन्भेस्टमेन्ट गरेर चाहिँ त्यसलाई चाहिँ कसरी एक्सपेडाइट गर्ने त प्रोडक्सन प्रोसेस त्यतातिर लाग्नु पऱ्यो त्यो चाहिँ भइरहेको छैन एन्ड यु आर टेलिङ मी कि हामीसँग पटको डिमान्ड छ त्यो डिमान्ड हामीले लोकली फुलफिल गर्न नसकेर विदेशबाट मगाइरहेको छौँ यु गाइज आर स्टिल ट्राइङ टु कन्भिन्स दिस pot makers रे they're still trying to convince this pot makers कि to create pot तर उहाँहरूसँग पनि लिमिटेसनले गर्दाखेरि छैन जस्ट विच क्रिएट्स अ निड ग्याप सो कुनै अन्टरप्रेन्योर इफ ही or she can figure it out there is a business there is money to be made like yeah absolutely like if like हुन्छ नि हजुरलाई नै जस्तै यो पडकास्ट रिच आउट गरेर guys I'm gonna produce so your platform could be a medium if they are watching or anybody is watching and please connect with us definitely म केवल दाइ र दाइको दुईजनाकै म लिङ्कडिन प्रोफाइल र इमेल एड्रेस तल राखिदिन्छु होइन अनि मेबी या फिल फ्री टु रिच आउट अब त रेस्पोन्स दिनै पऱ्यो यहाँ भनिसक्यो यो साइडमा त रेस्पोन्स नदिनु हामी आफै खोजिरहेछौँ देयर वर टाइम्स व्हेन वी वर लाइक गोइङ टिमी बौद्ध होइन टकिङ टु एभ्रीवान होइन पोसिबली इफ वी क्यान कोलाबरेट यति त दिनुहोस् हामीलाई भनेर होइन लाइक एक्चुअली लिटरली गोइङ आस्किङ देम लाइक यति दिनुहोस् न त महिनाको हामीलाई यति त दिन सक्नुहुन्छ होला एक्ज्याक्टली एन्ड दिस इज लाइक दे हेभ देयर ओन से लाइक यति प्रड्युस हुन्छ यति मेरो अर्कोले लगिसक्यो होइन सो त्यही भएर म सक्दिनँ सकेपछि अब अप्सनै भएन त्यही त अब अघिको कुरामा जोड्दाखेरि लास्ट द कन्भर्सेसन होइन लाइक माइन्ड सेटको यहाँ इज लाइक सो मच कनेक्टेड राइट सो यहाँ गभर्मेन्ट रेगुलेसन्सहरू छैन होइन बिकज ह्यान्डिक्राफ्ट जुन प्रडक्ट्सहरू छ आई थिङ्क उनीहरूलाई पनि राम्रै छ होला गभर्मेन्टको साइडबाट होइन यहाँ चाहिँ के छ भन्दाखेरि माइन्ड सेटको बिकज दे इज अ मार्केट होइन त्यो मार्केट पनि छ सबै कुरा पनि छ तर डिस्पाइट अफ द्याट लाइक हुन्छ नि नथिङ इज ह्यापनिङ भनेपछि इट डेफिनेटली इज अबाउट माइन्ड सेट सो जस्ट निड टु चेन्ज द्याट माइन्ड सेट क्या होइन प्रडक्सन गर्न सक्छौँ लिमिटेसनलाई र च्यालेन्जलाई चाहिँ नि लाइक हुन्छ नि फियर भएर नहेरेर फियर त्यसमा नहेरेर बरु त्यसलाई चाहिँ नि यदि अपर्च्युनिटी बनाउन सक्यो भने आई थिङ्क देयर इज अ ह्युज मार्केट फर इट यस्तो पनि भयो होला कि अनुप आई वुड सी इन अर्को पर्सपेक्टिभ वाइज पहिला ग्रो गरिरहेको हो यङ हुँदाखेरि उहाँहरू नै होइन अहिलेको जो ग्रो के अरे पट बनाउने हुनुहुन्छ होइन उहाँहरूले पहिला बनाइरहनु भएको थियो यति बनाइरहनु भएको थियो कि सेलै भइरहेको थिएन अनि यो मार्केट यस्तो चेन्ज भइदियो अहिले डिमान्ड बढिरहेछ अनि यार त्यत्रो पहिला बनाएको म कति घाटा खाएँ मैले मलाई अहिले इन्भेस्ट गर्नु छैन होला मलाई जति आएर चाहिँ पुगिरहेछ एउटा इन्भेस्टमेन्टको ऊ पनि गइसक्यो होला कि एनर्जी पनि अब मलाई गर्नु छैन बरु म बच्चाहरूलाई हुन्छ नि आइटी पढाउँछु द्याट्स वाट इज ट्रेन्डिङ एन्ड आई वाज टकिङ अबाउट इट आइटी पढाउँछु यो बिजनेसमा चाहिँ म जहिलेसम्म सक्छु तहिलेसम्म गर्छु त्यसपछि होस् भन्ने खालको फिलिङ पनि हुनसक्छ तर आई थिङ्क आजको कन्भर्सेसनमा वी जस्ट प्रुभ द पोइन्ट अनि यो सेटको म अलिकति मेटाफोरिकली कनेक्ट गरिदिन्छु होइन यो सेटको एसेन्स चाहिँ के भन्दाखेरि चाहिँ अब गेस्ट हुन्छ होस्ट हुन्छ टु साइडबाट कुरा गरेर हुन्छ होइन अनि यस्तो बवाल कुरा हुन्छ बिचमा ढ्याप बत्ती बोल्छ आइडिया सो त्यो कन्टेक्समा चाहिँ कति धेरै खतरा अपर्च्युनिटीको कुरा भयो कि है एउटै इकोसिस्टमबाट प्लान्टको इकोसिस्टमबाट मात्र हामीले कुरा गर्दाखेरि सो मेनी थिङ्स So the thing is opportunities छ हामी कति घन्टा कुरा गऱ्यौँ गाइस 2 घन्टा थाहा नै भएन लास्ट टाइम उसको वाला कन्भर्सेसन बियर मात्र छैन सो अब आई थिङ्क केही छ दाइ केही भन्न मन लाग्यो हाम्रो अडियन्सलाई किनभने हाम्रो अडियन्स चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मोस्टली यङ छन् होइन टु बी अन्टरप्रेनर्स र अलरेडी अन्टरप्रेनर्स छन् अनि कति धेरै मान्छेहरू चाहिँ कस्तो छन् भन्दाखेरि विदेशमा बसेको नेपालीहरू छन् जसलाई नेपाल आउन मन छ तर कन्फिडेन्स छैन जसलाई नेपाल आउन मन छ तर आम्की नाम भन्ने छ होइन नि आई थिङ्क डुवर्सभन्दा अगाडि खासै मैले त्यस्तो एउटा यो डुवर्स गर्न खोजेको कारण पनि एउटा यस्तो आर्काइभल कन्टेन्ट क्रिएट गरौँ जहाँ चाहिँ बाहिर बसेको मान्छेलाई पनि दे कुड एक्चुली कनेक्ट सी लिसन वाच के भइरहेको छ देशमा अन्टरप्रेन्योरको सिस्टममा एन्ड मेबी
जम्प इन टु इट भन्ने कतै कतै त्यो कारण पनि हो कि सो केही छ यो होल यो 2-3वटा डेमोग्राफिकलाई भन्नको लागि डिरेक्टली ओके धेरै त होइन फर्स्टमा त आई लाइक थ्याङ्क यू होइन फर ह्याभिङ अस हियर यत्रो 2 घन्टा प्लेजर इज अल माइन दाइ सो मैले भन्नुपर्दाखेरि चाहिँ वाट आई वुड से इज अपर्च्युनिटिज छ कस्तो छ भने हाम्रो यहाँको नेपाली हाम्रो माइन्डसेट या कल्चरमा हामीले के हेर्दै हुर्क्यौँ भन्दाखेरि चाहिँ वाट्स ट्रेन्डिङ कि अहिले हामी एग्रिकल्चरमै कुरा गर्ने किवी गरौँ होइन या कफी गरौँ के गरौँ भन्छ त्यतातिर लाग्छौँ अनि त्यसपछि यो त सेल हुँदैन रहेछ भने अलिकति रिसर्च गर्नु पऱ्यो होइन फर्स्टमा स्टार्ट फ्रम रिसर्च मिट पिपल जे बिजनेस गरे पनि होइन त्यो साइडको मान्छेहरूसँग अलिकति टाइम लिएर गाह्रो हुन्छ तर अलिकति टाइम लिएर इन्डस्ट्री इन्साइटहरू लिएर चाहिँ इफ यु क्यान स्टार्ट एनी वर्क and we can vouch on agriculture होइन or specific horticulture छ मार्केट पनि छ बिजनेस पनि गर्न सकिन्छ पेसेन्स चाहिँ हुनु पऱ्यो अनि रिसर्च चाहियो अन्डरस्ट्यान्डिङ चाहियो त्यसपछि गर्न नसक्ने भन्ने छैन गर्न चाहिँ सकिन्छ होइन तर त्यही ट्रेन्डिङ मात्रै अलि जे चाहिँ धेरै कुरा भइरहेछ त्यतातिर मात्रै लागेर भएन होइन आफ्नो पनि रिसर्च चाहियो आफ्नो पनि अलिकति इन्ट्रेस्ट कहाँ छ त मलाई सो यो चलिरहेको रहेछ म यतितिर लागौँ कि या मेरो इन्ट्रेस्ट जुनले चाहिँ मलाई पर्स्यु गर्नु छ त्यसमा लागेर इफ यु क्यान टक टु इन्डस्ट्री पिपल होइन अनि रिच आउट अहिले त यत्रो धेरै हुन्छ नि रिसोर्सेसहरू छ यु क्यान मेसेज इन लिङ्क्डइन एन्ड जस्ट वान्ट टु हेभ अ कन्भर्सेसन द्याट्स हाउ वी गट कनेक्टेड राइट द्याट्स हाउ वी गट कनेक्टेड सो त्यो एउटा प्रोसेस फलो गरेर कुनैमा लाग्यो भने चाहिँ Biraj दाइ अनु पहिला सुरु त लाइक हुन्छ नि यो कन्भर्सेसन लाइक हुन्छ नि इट्स बेस्ट गोइङ बेस्ट अनि थाहा नै भएन 2 घन्टाको केटालाई पठाइदिने इट्स लाइक द सेम बियर कन्भर्सेसन वी ह्याड होइन सो बिग स्पोन्सर्स आयो आई डोन्ट माइन्ड सो त्यही काइन्ड सो सेम काइन्ड अफ कन्भर्सेसन भयो होइन इट्स रियली लाइक हुन्छ नि लाइक out of blown in my head, you know. And it's really nice to have a conversation with you, you know. Thank you so much. Pleasure is all mine. And so what I want to say is like, just to your context, so the people who are watching and everybody around us, like, you don't have to do the same thing, yeah. होइन लाइक हुन्छ नि नेपालमा वाट इज ट्रेन्डिङ इज लाइक हुन्छ नि एउटा कुरा कपी गर्न खोज्छ क्या बट जस्ट लुक एट द इन्डस्ट्री एन्ड वाट इफ यु क्यान डु अ कम्प्लिमेन्टिङ thing to them. Okay? Suppose like for us, we are making plans, so why can't somebody build a pot that is so complementary product, right? If our like coco pit यहाँ बनाउन सकिन्छ भने हैन जुन we are using in huge volume त्यो पनि if they can do, so rather than like competing in the same space, try to complement, so I want to see like do some research and मैले चाहिँ नि के भन्छ रे यो if you remember one time मा चाहिँ के भइरहेको थियो भन्दाखेरि नेपालमा कार्पेट कार्पेट and कार्पेट को use everyone was doing कार्पेट के हैन त्यो मार्केट उ भएन त्यसपछि अहिले रिसेन्ट टाइममा भने ड्र्यागन फ्रुट भन्ने एउटा फ्रुट छ हैन so everybody is producing ड्र्यागन फ्रुट so त्यो somebody is producing dragon fruit, somebody is producing kiwi, somebody is producing orco भनेपछि जुन टाइपको मार्केट एउटा छ हैन if you do proper research र राम्रोसँग रिसर्च गर्यो भने so you can create त्यो find that business like हुन्छ नि or like हुन्छ find that complementing product to the business that is succeeding हैन so I think like हुन्छ नि try to do that and that would be my like just stop copycat बन्नलाई हैन but rather than that like हुन्छ नि dig down deep and like हुन्छ नि at least try to complement other business then you'll have a venture I'm sure true and I think that's what we need more innovators अहिले पनि we've seen तर a lot of things are coming up e-commerce को scene boom भइरहेको lost a company coming like anything so interesting to see that complement हो नि त see अब e-commerce के हो भन्दाखेरि e-commerce प्लेटफर्महरु बनिरहेछ जहाँ चाहिँ इमिडिएटली e-commerce सुरु गर्न मिल्ने पोसिबिलिटिजहरु छ सो द्याट अनि त्यो भयो भने त को एक्जिस्ट गर्न मिल्छ नि त हैन मेरो बिजनेसले उसलाई कम्प्लिमेन्ट गराछ उसको बिजनेसले मलाई कम्प्लिमेन्ट गराछ त्यसपछि त यार सबैको लागि विन विन नै भयो ट्रु एन्ड आई थिंक एन्टरप्रेन्योर्स क्रिएट अपर्च्युनिटिज फर अदर एन्टरप्रेन्योर्स के हैन ट्रु दैट आई एम अ बिग बिलिभर अफ दैट त्यो कन्टेक्स्टमा चाहिँ डेफिनेटली इफ वी क्यान क्रिएट मोर कपी गर्ने त पछिको जेनेरेसनलाई गर्न दिउँ न कपी हामीले केही कपी गर्न पाएनौँ खुसी गर्थ्यौँ होइन कसैले वाइ रिइन्भेन्ट द व्हील मैले कपी गर्न राम्रै गरी कपी गर्नु पायो भने त किन नगर्ने हैन राम्रै चलिरहेछ त्यसलाई कपी किन नगर्ने सो ब्याड डेफिनेटली नट सो आई थिङ्क अहिलेको जेनेरेसनलाई चाहिँ
नयाँ पुरानो जेनेरेसनलाई कपी गर्नको लागि टन्ने बनाइदिउँ न, गाह्रो होस् न पुरानो के नयाँ गरौँ होइन. या अमेजिङ, मजा आयो यार. 2 घन्टाको थाहा भएन. एन्ड आई थिङ्क दिस इज द ब्युटी अफ पडकास्ट. लिमिटेड छैन नि, मेरो स्लट यति छ. डेफिनेटली. एन्ड आई थिङ्क कन्भर्सेसन लाइक दिस इज निडेड. किन भन्दाखेरि अगेन धेरै कुराहरू छैन नि होइन. त्यो नभएको कुराहरूमा एउटा नभएको कुरा के पनि भन्दाखेरि नेपालमा थट लिडर्सहरू छैनन् कि होइन. अनि मैले एउटा यो लुप देखिरहेको छु कि मिडियामा, द पिपल इन मिडिया wants to watch people in media. Are you getting me? So people in media, the users in media wants to watch the people, the stakeholders in media. So it's like a fucking loop. घुमिरहेछ होइन. अनि त्यो कन्टेक्स्टमा चाहिँ आई थिङ्क वी निड मोर थट लिडर्स कि होस् न यसको कुरा सुनेर ड्याम म्यान भेजा भएँ म होइन. नवल रविकान्त जस्तो नेपालीहरू किन छन् नि त, होला नि त होइन. मेबी दे आर नट बिङ प्रमोटेड इनफ के होइन. अनि आई थिङ्क वी निड more of such conversations. Yes, यस्तो खालको I really like what you're doing. Before यहाँ आउनुभन्दा अगाडि नै I knew about what you're doing and not like तिम्रो यो जुन अगाडिको सिजन्सहरू पनि सबै मैले हेरिरहेको. यस्तो खालको प्लेटफर्म when two people are really having a conversation and there's so much to learn from it. Just listening to it and यसमा केही रस छैन, केही छैन, there's no हुन्छ नि जसले हेऱ्यो पनि there is some takeaway for that. अनि बिना कन्जुसी हामी हाम्रो डेटाहरू दिइरहेको छौँ, कुराहरू सेयर गरिरहेको छौँ होइन. आई थिङ्क त्यो चाहिँ मैले होइन त एउटा रियलाइज गरेको कि जस्तै नेपालको अहिलेको यो जुन जेनेरेसन छ नि, यो जुन हाम्रो जेनेरेसन होइन, इट्स सो इजी टु रिच आउट इफ यु रियली वान्ट टु. यु क्यान जस्ट सिम्पली सेन्ड देम अ मेसेज एन्ड 90% अफ विल रिप्लाई. लेट फर्गेट 10 people who will not होइन. मेबी वी क्यान सिम्पली फर्गेट, इग्नोर इट. अनि त्यो कन्टेक्स्टमा चाहिँ अनि रिच आउट गरेर सोध्यो भने होइन, एउटा अप्रोच मिलाएर सोध्यो भने होइन. अफकोर्स अप्रोच नमिलाइकन सोध्यो भने त मजा आएन. तर त्यो एउटा अप्रोच मिलाएर सोध्यो भने चाहिँ आई थिङ्क हामीमा एउटा के छ भन्दा फेरि त्यो केही नपाएको अब्सेसन छ नि त. सो त्यसले गर्दाखेरि चाहिँ वी आर मोर देन ह्याप्पी टु गिभ अवे आवर सिक्रेट्स टु अ यङ्गर जेनेरेसन. अनि त्यो कुरा चाहिँ आई फेल्ट विथ यु गाइज, आई फेल्ट विथ अदर पिपल होइन. अनि त्यो अक्वर्डनेस छैन क्या, किन मेसेज गरेको मलाई, किन भनौँ, म त्यस्तो छैन क्या हुन्छ नि होइन. अनि आई थिङ्क द्याट्स द ब्युटी अफ दिस जेनेरेसन. एन्ड मेबी यो कुरालाई एड्रेस र एक्नोलेज गर्दै गयो भने पुग्नु पर्दैन होला कि 10-15 वर्ष नेपाललाई परिवर्तन गर्न पर्दैन होला. एन्ड दिस इज सो राइट प्लेटफर्म लाइक हुन्छ नि, लाइक Anupko Doers is so right platform, like where listener can honestly listen and like you said, we share so many honest thoughts, right? True. There's no like biasness or like filters stuff. Yeah. So त्यो kind of I think it's finding the right platform as well. I think. Yeah. You know, time ले गर्दाखेरि पनि filter आउँदो रहेछ के. Time ले गर्दाखेरि filter आउँदो रहेछ. हामीले स्टार्ट गर्दाखेरि कन्भर्सेसन स्टार्ट गरेँ, म पनि नर्भस छु यस्तो खालको हामी चिलमा कुरा गरिरहेको. एन्ड एउटा टाइमसम्म पो यु एक्ट एन्ड यु नो यु ट्राई एन्ड हुन्छ नि एउटा लिमिटेड इन्फर्मेसन दिउँ भन्ने हुन्छ. वी आर ह्याभिङ दिस कन्भर्सेसन 2 hours long whatever time we took. त्यसमा त केही पनि बाँकी हुँदैन कि त्यसपछि यो एज अ पर्सन यु कम आउट. ट्रु. सो दिस इज द ब्युटी अफ इट. पडकास्ट डेफिनेटली. अनि आई थिङ्क 2 घन्टा त्यो कुरा गरेछौँ. यदि यहाँसम्म हेरिसक्नु भएको छ भने होइन, द्याट टन्स अफ टेक अवेज टु टेक फ्रम होइन. अनि आई थिङ्क एउटा टास्क दिने हो हाम्रो युजरलाई. सो काउन्ट भन्ने है त हजुर आम द गार्डनरको पर्सपेक्टिभबाट काउन्ट हाउ मेनी टाइम्स हामीले आम द गार्डनर युज गरेको छौँ. लकी वान विल गेट अ फ्री एउटा प्लान्ट गिफ्ट. Okay. Oh, like it's perfect. Let's do that. Okay. So तल कमेन्ट सेक्सनमा लेख्नु हाउ मेनी टाइम्स हेभ वी युज आम द गार्डनर भन्ने. अनि या वान अफ यु गाइज विल गेट अ पट एट यर हाउस डेलिभर्ड. Yes. Perfect. Sounds great. So thank you so much. We'll be back again with another amazing content, another amazing podcast. You guys take care. Be a doer. Woo.